What do you think कि कुनै पनि व्यक्ति जो नेचुरली इन्ट्रोभर्ट हुनुहुन्छ भने उहाँले आफ्नो कम्युनिकेसनलाई कसरी इम्प्रुभ गर्न सक्नुहुन्छ? मान्छेहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ इन्ट्रोभर्ट्स भन्न साथै हामी कम्युनिकेसनमा एकदमै खतम हुन सक्छौँ भन्ने हिसाबले सोध्छ कि बट ट्रस्ट मी कम्युनिकेसन हेज नथिङ टु डु विथ इन्ट्रोभर्जन एन्ड एक्स्ट्राभर्जन. सो यहाँ युजली हामी के गर्छौँ त प्र्याक्टिसै गर्दैनौँ होइन. प्रेजेन्टेसन छ जेसुकै छ वी डोन्ट प्र्याक्टिस एट अल. सो वाट ह्यापन्स इज द्याट त्यो प्र्याक्टिसै नगर्यो भने त हाम्रो के मिस्टेक छ केमा सुधार गर्नुपर्छ त्यो कुरा थाहा नै हुँदैन कि. दुईजना व्यक्ति डेटमा हुनुहुन्छ अरे राइट, फर्स्ट टाइम भेटिराख्नु भएको छ भने त्यो व्यक्तिहरूले चाहिँ कसरी कन्भर्सेसन स्टार्ट गर्न सक्नुहुन्छ होला? हामी जब बोलिरहेछौँ इट्स नट अबाउट अस कि मेनली इट्स लाइक हाम्रो अडियन्स को हुनुहुन्छ, उहाँलाई कस्तो मेसेज चाहिन्छ, उहाँलाई के कुराले अट्र्याक्ट गर्छ, के इन्ट्रेस्ट गर्छ, द्याट इज समथिङ भेरी इम्पोर्टेन्ट कि. हामी आफ्नो बारेमा मात्र ब्र्याग गर्न थाल्यो भने यु विल स्टार्ट स्लोली लुजिङ इन्ट्रेस्ट अबाउट मी. यदि म चाहिँ एउटा कन्फिडेन्ट पर्सन हो जसरी देखाउनको लागि चाहिँ मेरो बडी ल्याङ्ग्वेज कस्तो हुनुपर्छ होला? यदि कोही व्यक्तिले आफ्नो बडी ल्याङ्ग्वेज इम्प्रुभ गर्न चाहनुहुन्छ भने एउटा कुरा चाहिँ एकदमै कन्टिन्युस एफोर्ट के गर्नु पर्यो भन्दाखेरि हजुरले आफ्नो मात्र इम्प्रुभमेन्ट होइन कि अरू व्यक्तिले के काम गर्नुहुन्छ त बोल्दाखेरि उठ्दाखेरि बस्दाखेरि त्यो पनि याद गर्नु पर्यो बिकज द्याट हेल्प्स यु अन्डरस्ट्यान्ड वेदर द पर्सन इज इन राइट मुड अर नट, हाउ वी क्यान कन्भिन्स, हाउ वी क्यान इन्फ्लुएन्स भन्ने कुरा चाहिँ आउँछ. फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भनिन्छ नि, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? Talking about making the first impression, I would again like to stress the fact about for which industry you're trying to go. The reason behind I'm wearing black is that it shows more of authority. Hazurko body shape has nothing to do with how you are like confident or not. So black shows authority. Brown is kind of like a formal color. So if you are trying to go for that sort of meetings, जसमा चाहिँ हामी अलिकति older अथवा let's say senior team members सँग कुरा गरिरहेछौँ, we need to wear darker colored clothes. What we are seeing is धेरै जसो रिलेसन ब्रेक हुनुको मेन रिजन भनेको प्रपर कम्युनिकेसन नभएर. सो वाट डु यु थिङ्क कि रिलेसनको केसमा चाहिँ कम्युनिकेसन कस्तो हुनुपर्छ जसले चाहिँ एउटा बेटर रिलेसन बिल्ड गर्न मिल्छ? के तपाईँ धेरैजनाको अगाडि बोल्नु पर्दा आत्तिनुहुन्छ? पब्लिक स्पिकिङ गर्नु पर्यो भने नर्भस भइदिनुहुन्छ वा आफ्नो कम्युनिकेसनलाई राम्रोसँग इम्प्रुभ गर्न सकिराख्नु भएको छैन? यदि यो सबै कुरा तपाईँ आफैले एक्सपिरियन्स गर्नु भइरहेको छ भने दिस एपिसोड इज गोइङ टु हेल्प यु. आजको एपिसोडमा हामीसँग हुनुहुन्छ पूजा डङ्गोल, जो पास्ट 7 इयर्सदेखि कम्युनिकेसन र लिडरसिपमा कर्पोरेट ट्रेनिङ दिँदै आउनु भएको छ. यो एपिसोडमा तपाईँले पब्लिक स्पिकिङ कसरी गर्ने, सेल्फ कन्फिडेन्स कसरी बिल्ड गर्ने र आफ्नो कम्युनिकेसनलाई कसरी इम्प्रुभ गर्ने भनेर सिक्नुहुन्छ. पूजाजीले धेरै टेक्निक, स्ट्राटेजी र फ्रेमवर्कहरू सेयर गर्नुभएको छ जसले तपाईँलाई एउटा बेटर कम्युनिकेटर र कन्फिडेन्ट स्पिकर बनाउनेछ. पोडकास्टबाट 100% भ्याल्यू गेन गर्नको लागि एपिसोडलाई एन्डसम्म हेर्नुहोला. एन्ड विथ द्याट नोट लेट्स स्टार्ट द पोडकास्ट. पूजाजी, फर्स्ट अफ अल तपाईँलाई वेलकम छ यो पोडकास्टमा. थ्याङ्क यू सो मच. तपाईँले आफ्नो भ्यालुएबल टाइम म्यानेज गर्नुभयो यसरी आएर आफ्नो केही भ्यालुएबल इन्साइट्सहरू सेयर गर्नको लागि. सो थ्याङ्क यू सो मच फर बिङ हियर. हजुर, थ्याङ्क यू सो मच सौगातजी फर इन्भाइटिङ. आइ एम रियली एक्साइटेड टु बी हियर एन्ड सेयर माई एक्सपिरियन्सेस एन्ड लर्निङ्स. सो तपाईँबाट स्टार्ट गरौँ. तपाईँ अहिले मोस्टली कर्पोरेट कम्पनीजहरूलाई चाहिँ एज अ कर्पोरेट ट्रेनर वर्क गरिराख्नु भएको छ र स्पेसलाइजेसन चाहिँ तपाईँको कम्युनिकेसन र लिडरसिपमा छ. यो जर्नी कस्तो थियो होला? तपाईँलाई कर्पोरेट ट्रेनर बन्ने इन्सपिरेसन कसरी आयो र तपाईँ पूजा डङ्गोलबाट चाहिँ एउटा कर्पोरेट ट्रेनर चाहिँ कसरी बन्नुभयो? सो त्यसको जर्नी अलिकति भनिदिनुहोस् न. हजुर, सो थ्याङ्क यू सो मच फर द क्वेसन. मेरो जर्नी ट्रेनिङ र कन्सल्टिङको कुरा गर्नु पर्दाखेरि चाहिँ दुईवटा पाटोमा चाहिँ मेजरली फोकस छ. एउटा भनेको चाहिँ इन्टेन्सनल रहेको छ जसमा चाहिँ मैले यही इन्डस्ट्रीमा नै आउने भन्ने कुरा चाहिँ मलाई पहिलादेखि नै अलिकति इन्ट्रेस्ट चाहिँ बेसी थियो. सो इट वाज अ कन्सियस चोइस जसमा चाहिँ मैले यो चोइस लिँदै गएर चाहिँ यो इन्डस्ट्रीमा छिर्दै गएँ र आइ एम हियर अन्टिल नाउ. And next is also about the personal level wala choices as well. So that means to say personal level ma pani malai certain aspects ma चाहिँ communication, leadership लगायत various personal development कुराले चाहिँ म आफूले आफूलाई ट्रान्सफर्मेटिभ प्रोसेसमा लगेको मैले पाएँ र मलाई के फिल भयो भन्दाखेरि चाहिँ जुन चेन्जेस मैले आफूलाई भेटाएँ त्यो अरूलाई पनि मैले त्यो मेसेज दिनुपर्छ, अरूलाई पनि चेन्ज गर्नुपर्छ भन्ने एउटा पर्सनल मोटिभले गर्दाखेरि पनि म यो इन्डस्ट्रीमा छु. सो जर्नीको मेरो स्टार्टकै कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो करियरको स्टार्टिङबाट नै मैले के रियलाइज गरेँ भन्दाखेरि चाहिँ
म एउटा पिपलको एस्पेक्टमा चाहिँ एकदमै इन्ट्रेस्ट भएको व्यक्ति भन्ने कुरा मैले बिस्तारै बुझ्न थालेँ सो द्याट मिन्स से बिहेभियर कस्तो छ त मान्छेहरूको नेचर कस्तो छ त उहाँहरूको एटिट्युडदेखि लगायत करियर एस्पिरेसन मोटिभेसन लेभल वाज समथिङ द्याट युज टु एक्साइट मी अ लट एन्ड मैले एचआर फिल्डमा पनि फुल टाइम जब फ्यु टाइम गर्दै गएँ र त्यो काम गर्दै अन्तरालमा मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ जुन पोलिसिज रहेको छ प्रोसिड्युर्सहरू रहेको छ त्योहरू बाहेक पनि एउटा अर्गनाइजेसनलको सक्सेसकै कुरा गर्नु पर्दाखेरि चाहिँ विभिन्न फ्याक्टर्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ जसमा कम्युनिकेसनदेखि लगायत हामीले एउटा ट्रस्ट कसरी क्रिएट गर्न सक्छ रेस्पेक्टेड कसरी फिल गराउन सक्छौँ त भ्याल्युड कसरी फिल गराउन सक्छौँ र यो बाहेक पनि इफेक्टिभ टिमलाई हामीले कसरी लिड गर्ने म्यानेज गर्ने कुरा चाहिँ मैले एउटा अर्गनाइजेसनल सक्सेसमा इम्पोर्टेन्ट हुनुपर्छ भन्ने कुरा पनि मैले भेटाउँदै गएँ र ओभर द पिरियड अफ टाइम डिफ्रेन्ट इन्डस्ट्रिजमा आफूले काम गर्दै जाँदाखेरि चाहे त्यो हस्पिटालिटी इन्डस्ट्री हुनसक्छ गभर्मेन्ट कर्पोरेटदेखि लगायत एडुकेसन सेक्टरकै कुरा गरौँ एउटा इभिडेन्ट कुरा चाहिँ मैले के भेटाएँ सबैजना क्लाइन्ट्सहरूबाट सबै सेक्टर्सहरूबाट भन्दाखेरि चाहिँ जो इन्डिभिजुअल्सहरू हुनुहुन्थ्यो जो टिम मेम्बर्सहरू हुनुहुन्थ्यो दे वर अल गुड इन देयर रेस्पेक्टिभ फिल्ड उहाँहरू सबैजना सब्जेक्ट म्याटर एक्सपर्ट हुनुहुन्थ्यो टेक्निकल स्किल्स चाहिँ दे वर भेरी गुड एट इट दे वर नलेजेबल But the only thing that we were lacking was in terms of human skills, in terms of soft skills, जसमा again communication, leadership देखि लगायत विभिन्न कुराहरू आयो र यो कुरा चाहिँ मैले योमा चाहिँ ट्याप गर्नुपर्छ यो पिन पोइन्टमा चाहिँ ट्याप गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्यो र हजुरले जुन एउटा किन चाहिँ यो जर्नीमा हुनुहुन्छ भनेर एउटा क्वेसन पनि सोध्नुभयो सो यही कुरा गर्दाखेरि चाहिँ एउटा अर्गनाइजेसनमा मैले ट्रेनिङको पाटोमा चाहिँ हेर्ने मौका पाएँ जसमा चाहिँ एउटा इन्टरनेसनल ट्रेनरसँग मैले इन्टायर ट्रेनिङको प्रोसेसमा म बसिरहेको थिएँ जसमा ट्रेनिङ मोड्युल डिजाइनिङदेखि लिएर ट्रेनिङ डेलिभरी गर्नुभयो उहाँले र ट्रेनिङको इभ्यालुएसन पाटोसँग जाँदै गर्दाखेरि र विभिन्न ट्रेनिङ ब्याचेसमा जो पार्टिसिपेन्ट्सहरूको चेन्जेस देख्दै जाँदाखेरि एउटा कन्टिन्युस एउटा चेन्जेस चाहिँ के चाहिँ मैले देखेँ र कन्टिन्युस एउटा सिमिल्यारिटिज पनि के पाएँ भन्दाखेरि चाहिँ इभन दो द पिपल द पार्टिसिपेन्ट्स वेयर अफ डिफ्रेन्ट ब्याचेस बाई द एन्ड अफ एभ्री ब्याच द पार्टिसिपेन्ट्स युज टु क्राई दे युज टु ह्याड एक्चुली द भेरी गुड रिलेसनसिप विथ द ट्रेनर एन्ड द्याट वाज समथिङ द्याट युज टु ब्रिङ गुज बम्स टु मी एभ्री सिङ्गल टाइम एन्ड आई थट लाइक वाइ नट बी लाइक दिस पर्सन होइन म त्यो लेभलमा त नपुग्न सक्ला तर एटलिस्ट म यो इन्डस्ट्रीमा जुन एउटा चेन्ज आयो यो चेन्ज त मैले पनि गर्नु पर्छ है भन्ने मलाई फिल भएको कारणले गर्दाखेरि चाहिँ द्याट वाज समथिङ द्याट बट मी टु दिस इन्डस्ट्री एन्ड आई एम कन्टिन्युसली हियर वर्किङ फर द्याट थिङ सो जुन चेन्जको कुरा गर्नुभयो नि तपाईँले भन्नुभयो कि यो फिल्डमा काम गरिरहेको बेलामा चाहिँ मेरो पर्सनल लाइफमा पनि केही चेन्जेसहरू आयो र त्यो चेन्जको कारणले चाहिँ म अरूहरूलाई पनि त्यो चेन्ज गराउन हेल्प गर्न चाहन्छु जुन भन्नुभयो नि सो त्यो चेन्जेसहरू के थियो होला तपाईँले आफ्नो पर्सनल लाइफमा के कुरा एक्सपिरियन्स गर्नुभयो जुन एक्सपिरियन्स गर्नु भइसकेपछि यो फेल्ट कि अब चाहिँ म यो जर्नीमा चाहिँ अझै मजाले नै जान्छु किनकि जुन चेन्ज मैले पाएको छु त्यो चेन्ज अरूले पनि पाउनुपर्छ भनेर जुन गोलमा तपाईँ जानुभयो नि सो त्यो चेन्जेस चाहिँ के थियो होला Okay, so first of all, talking about the change as well, as I mentioned when I was working with this international trainer, he did not make me feel that I'm like someone who do not know anything about that particular thing because I was that person who did not knew at all about the training industry. So he was very humble. He was very passionate about what he was doing. र उहाँले त्यो सबै कुरा चाहिँ मलाई यस्तो गर्नुपर्छ है पूजा भन्ने कुरा चाहिँ सिकाउनुहुन्थ्यो कि एन्ड आई नेभर फेल्ट लेफ्ट आउट एन्ड अलङ विथ द्याट वाट ही युज टु डु वाज द्याट कि एभ्री ठाउँमा जुन हामी ब्याचेसहरूमा गइरहेको थियौँ उहाँहरू आफ्टर एभ्री ट्रेनिङ चाहिँ उहाँले चाहिँ त्यो जुन पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो उहाँहरूको रियल ठाउँमा नै गएर जुन वर्क प्लेस छ त्यहाँ काम गर्दाखेरि के च्यालेन्जेस फेस गर्यो त्यो उहाँ आफै गएर नै लाइभमा नै हेर्न जानुहुन्थ्यो प्रब्लम त्यो पेन पोइन्ट्सहरू चाहिँ बुझ्नुहुन्थ्यो एन्ड आई वाज accompanying him in the every site visit. Later on, जुन changes, जुन problematic कुराहरू नै छ, त्यो ट्रेनिङमा आइसकेपछि त people would never feel differentiated. Right? So, त्यो changes चाहिँ मैले भेटाएँ कि त्यो connection मैले भेटाएँ and he was the person, he was already working in that industry for a very long period of time. So, त्यो पनि मैले changes देखेँ कि okay, so knowledgeable त हुन पर्ने रहेछ तर empathetic पनि हुन पर्ने रहेछ. Right. We need to be in other people's shoes while communicating any particular information and I saw that changes. I saw the first-hand change in the rapport of the individuals as well. The connection better, even though he was not from Nepal, he was not from our the same organization that we actually belong to, but the connection were very amazing.
एन्ड जुन असेसमेन्टकै कुरा गर्नु पर्दाखेरि पनि जुन पार्टिसिपेन्ट्स आफैले एभ्री सेसनमा म यता छु एन्ड देन लास्ट स्टेजमा यहाँसम्म पुग्यो भने एज अ पार्टिसिपेन्ट डेफिनेटली दे विल फिल भेरी थ्याङ्कफुल टु द्याट पर्टिकुलर पर्सन राइट सो त्यो एउटा ट्रान्सफर्मेटिभ प्रोसेस जसमा चाहिँ इन्टायर जर्नीमा हामी छौँ नट एज अ someone who is already a subject matter expert, but someone as a coach, as a mentor, that was something that really intrigued me. And I thought that, okay, so the way he is humble, the way he is working passionately is something I also need to pursue rather than only, earning money and just, getting fame. So that was the key point. Moreover, यो चाहिँ मनी ड्रिभन भन्दा पनि एउटा प्यासन ड्रिभन प्रोफेसन भएर तपाईँ यसमा हुनुहुन्छ. As a trainer, like, what do you love the most about your job? So what I really love the most about my job would be the changes that I'm making in the lives of participants. And communication ka example dina chai most of the participants जुनसुकै एज ग्रुपको हुनुहुन्छ जुनसुकै इन्डस्ट्रीको हुनुहुन्छ जतिसुकै नम्बर अफ एक्सपिरियन्स हुनुहुन्छ द मेजर थिङ द्याट दे आस्क्ड इन एनी अफ द सोसियल मिडिया इज द्याट ओके सो म्याम आइ एम वर्किङ इन दिस एन्ड द्याट फिल्ड आइ एम डुइङ भेरी गुड बट यो कुराहरू चाहिँ मेरोमा ग्याप छ होइन मैले यो गर्न सक्दिनँ भन्ने कुराहरू उहाँहरू भन्नुहुन्छ कि अनि त्यो एउटा ग्यापले नै गर्दाखेरि नाउ दे आर फेसिङ लट अफ डिफिकल्टिज इन टर्म्स अफ देयर करियर अपग्रेड इन टर्म्स अफ वर्किङ द डेली टास्क एज वेल लेट्स से वी आर अ बिजनेस म्यान एन्ड वी आर जस्ट डुइङ पिचिङ फर अ पर्टिकुलर प्रडक्ट हामीले प्रपर कम्युनिकेसनै स्किल्स छैन भने कसरी पिचिङ गर्ने त होइन हामी एउटा इन्टरभ्यूमा गइरहेको छौँ रे खतरा छ रे स्किल सेट हामीसँग डिग्री छ बट नाउ वी आर नट बिङ एबल टु कम्युनिकेट वाट टु डु इन द्याट सिचुएसन सो एभ्री सिचुएसनमा त चाहिन्छ तर यही नै ट्रान्सफर्मेटिभ प्रोसेसमै कुरा गर्नु पर्दाखेरि चाहिँ पार्टिसिपेन्ट्सले जुन भनेको कुराहरू छ र ट्रेनिङ्समा आउँदै गर्दाखेरि जुन एउटा चेन्जेस नै देख्छु नि द्याट इज समथिङ द्याट इज भेरी अमेजिङ फर मी एज वेल दे फाइन्ड देमसेल्फ in a very vulnerable situation and when they come to know that okay so there are other people out there as well who is also facing the similar circumstances they are not the only person in the entire country or in the entire world that they are facing the only that issue right so त्योबाट पनि एउटा इम्प्रुभमेन्ट चाहिँ हुने रहेछ कि because what we generally do is like it's not only in terms of communication it's about every soft skills or any of the problem that we have as an individual level हामी most of the time we think कि okay so हामीले गर्न सक्दैनौँ हामी खतम छौँ हामीलाई आउँदैन भन्ने तरिकाले यो सेल्फ लिमिटिङ बायस चाहिँ गरिरहेको हुन्छौँ कि but the point is त्यो कुरा त अरूलाई पनि भएको हुन सक्छ नि त हामी मात्र त होइन होला so self acceptance is very important being vulnerable is very important being exposed to all those things and trying to improve is very important rather than thinking oh so I have a problem and not coming to the solution right so धेरैजनाले नि पब्लिक स्पिकिङ र कम्युनिकेसनमा आफूलाई स्ट्रगल गरिराख्नु भएको पाउनुहुन्छ क्या होइन र तपाईँलाई हेर्नुभयो भने चाहिँ तपाईँ एउटा लेभलमा हुनुहुन्छ जहाँ तपाईँ मेनली इन्डिभिजुअल्सहरूलाई नै उहाँहरूको कम्युनिकेसन पब्लिक स्पिकिङ र लिडरसिपमा चाहिँ उहाँहरूलाई इम्प्रुभ गर्न हेल्प गर्नुहुन्छ सो तपाईँको ब्याकग्राउन्डको कुरा गर्नु पर्दाखेरि चाहिँ के तपाईँ सुरुदेखि नै एउटा कन्फिडेन्ट स्पिकर हुनुहुन्थ्यो अथवा तपाईँ कस्तो काइन्ड अफ पर्सन हुनुहुन्थ्यो हजुर सो द्याट्स अ भेरी इन्ट्रेस्टिङ क्वेसन र टु बी रियली अनेस्ट विथ यु एन्ड अल द अडियन्स आई वाज नेभर लाइक दिस बिफोर I remember a lot of situation त्यो स्कुलदेखि लिएर कलेजेसमा जसमा हुन्छ नि एज अ टिचर हामीलाई पुस गर्नुहुन्छ नि यु निड टु डु दिस थिङ यु निड टु प्रेजेन्ट पेरेन्ट्स डे हुन सक्ला एनी अफ द इभेन्ट्स राइट वी निड टु गो देयर एन्ड आई स्टिल रिमेम्बर आई स्टिल भिभिडली ह्याभ दोज फिलिङ्स कि कस्तो हुन्छ त्यो सिनारियोमा भने मलाई अहिले पनि याद हुन्छ क्या त्यो कुरा हजुरले क्वेसन सोध्न साथै सो वाट आई युज टु डु वाज द्याट ओके सो आई युज टु टक बट अडियन्समा को हुनुहुन्छ मलाई कोही याद पनि हुँदैन या टाउको मात्र छ मान्छेलाई म याद पनि गर्न सकेको छैन आई क्यानट रिड पिपल एज एट अल देयर वाज अ सिचुएसन देयर युज टु बी सिचुएसन वेन हामी बोल्छौँ तर त्यो स्ट्यामर गरेर प्रपरली बोल्न सक्दैनौँ होइन देयर युज टु बी अ लट अफ सिभरनेस गोइङ अन आई युज टु कम्प्लिटली बी ब्ल्याङ्क सो देयर वर लट अफ मोमेन्ट्स र यो भनेको स्कुल मात्र होइन कलेजेसदेखि लिएर प्रोफेसनल लेभलसम्म पनि मैले फेस गरेँ हो कि सो आई वाज नेभर लाइक दिस बट इट्स अल अबाउट एज आई मेन्सन्ड अर्लियर इट वाज अ कन्सियस चोइस द्याट आई वान्टेड टु बी इन दिस प्रोफेसन इट सेल्फ र मलाई चाहिँ कस्तो लाग्यो भने ओके सो आई हेभ द इस्यु बट आई निड टु सल्भ इट बिकज इट्स समथिङ आइ एम रियली प्यासनेट अबाउट सो इट्स इभेन्चुअली अ कन्टिन्युस एफोर्ट टु बी हियर आई एम र यसैमा कुरा गर्नु पर्दाखेरि चाहिँ आई वुड लाइक टु स्ट्रेस importantly on being confident
होइन हामी कन्फिडेन्सकै कुरा गर्दाखेरि युजली वी फिल ओके सो समवान कोही कन्फिडेन्ट हुनुहुन्छ भने चाहिँ सानैबाट जन्मेकोदेखि नै कन्फिडेन्स छ भने द्याट्स नट ट्रु अनि यु माइट बी कन्फिडेन्ट एट वान थिङ बट यु माइट नट बी कन्फिडेन्ट एट दि अदर थिङ सिमिलरली आई वाज नट कन्फिडेन्ट इन पब्लिक स्पिकिङ एट अल आई युज टु ह्याड नाइटमेयर अल द नाइट्स when I have to do a very important or any sort of presentations or anything. So confidence was something I started slowly started building on. I started working on it. I started doing a lot of reflection because reflection is very important. Right. And as a podcast ma pani ke kura राम्रो गयो होला के कुरा नराम्रो गयो होला but it requires something that we need to reflect on. हैन usually हामी के गरेर हुन्छौं भन्दाखेरि irrespective of any of the positions we are on to students देखि लिएर चाहिँ म यहाँ यो पोजिसनसम्म कुरा गरिरहेको छु what we generally do is okay so गरिहाल्छ नि हैन भन्न सकिहाल्छ नि त्यो सिचुएसन आइपरेपछि देखा जाएगा भन्ने हिसाबले हामी कुराकानी गर्छौं but that's not true that's not going to work that way because त्योबाट चाहिँ बोल्छ होला but we are not making conscious effort in terms of communication so self confidence must be built through practice it should be done through reflection on how we need to improve in what aspect do we need to improve र त्यो गर्दै गएर चाहिँ मैले चाहिँ पब्लिक स्पिकिङमा चाहिँ यहाँसम्म चाहिँ इम्प्रुभमेन्ट ल्याएको चाहिँ हो राइट सो तपाईँको र मेरो फ्रिक्वेन्टली डिफ्रेन्ट टपिकमा कुराहरू भइरहेको हुन्छ र मैले तपाईँलाई पहिला पनि भनेको थिएँ कि हाम्रो प्रोग्राममा पनि धेरैजना स्टुडेन्टहरू आउनुहुन्छ क्या आउट अफ 100% मैले यसो याद गर्दाखेरि के देखेको छु भने चाहिँ आउट अफ 100% 80% अफ द पिपल दे थिङ्क दे आर इन्ट्रोभर्ट उहाँहरूलाई पब्लिक स्पिकिङ गर्नु पर्यो भने वा उहाँहरूलाई चाहिँ एउटा कुनै रुममा हालिदियो जहाँ चाहिँ तपाईँको 4-5 जना अरू नयाँ फेसहरू छ भने चाहिँ बोल्नै सक्नुहुन्न क्या नर्भस फिल गर्नुहुन्छ सो वाट डु यु थिङ्क कि कुनै पनि व्यक्ति जो नेचुरली इन्ट्रोभर्ट हुनुहुन्छ भने उहाँले आफ्नो कम्युनिकेसनलाई कसरी इम्प्रुभ गर्न सक्नुहुन्छ केही डेली ह्याबिट्स अथवा डेली भनौँ न एक्सर्साइजहरू छ होला जसको हेल्पबाट चाहिँ त्यो नेचुरली इन्ट्रोभर्टेड पर्सन एउटा कन्फिडेन्ट स्पिकर बन्न सक्नुहुन्छ सो First of all, I would like to clarify this also the one of the most frequent question which is asked by a lot of participants actually. And मान्छेहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ इन्ट्रोभर्ट्स भन्न साथै हामी कम्युनिकेसनमा एकदमै खतम हुन सक्छौँ भन्ने हिसाबले सोध्छ कि बट ट्रस्ट मी communication has nothing to do with introversion and extroversion. So I'm also extreme introvert, you know, right? Because हजुरले मलाई यही podcast देखि लिएर विभिन्न कुरालाई multiple times भन्नुहुन्छ and I'm like not interested because I don't want to meet people. I don't want to interact much. But when it comes to work, I do it because I'm really passionate about it. Right. So first of all, again, communication has nothing to do with your personality. हजुर फर्स्टमा प्यासनेट हुनु पर्यो कि हजुर ड्रिभन हुनु पर्यो हजुरलाई कम्युनिकेसन इम्प्रुभ गर्नु छ भने हजुर एक्सट्रिम नै इन्ट्रोभर्ट हुनुहुन्छ हजुरले मजाले बोल्न सक्नुहुन्छ एन्ड देयर आर लट अफ गुड स्पिकर्स आउट देयर इन द वर्ल्ड हु आर एक्सट्रिम इन्ट्रोभर्ट्स जस्ट लाइक मी बट दे आर डुइङ भेरी गुड इन देयर रेस्पेक्टिभ places in their respective tasks. So nothing with the introversion. But let's say if you want to improve, irrespective of your introversion or your extroversion, few techniques are saying more like share say gonna say which I actually do, which I used to do also in the past, and I tell my participants as well do those things whenever. So first of all, starting up with mirroring technique. So mirroring technique ma hamile चाहिँ के गर्नु पर्यो भने you need to come up with a script. Okay, so you can write a script anything or let's say हजुरले नेटमा नै के एउटा स्क्रिप्ट प्रिन्ट आउट गरेर ल्याउन सक्नु भयो र हजुरले अब यहाँ के गर्नु पर्यो त मिरर अगाडि गएर चाहिँ त्यो पढेर हजुरले प्र्याक्टिस गर्न पर्यो सो यहाँ युजली हामी के गर्छौँ त प्र्याक्टिसै गर्दैनौँ होइन प्रेजेन्टेसन छ जेसुकै छ वी डोन्ट प्र्याक्टिस एट अल सो वाट ह्यापन्स इज द्याट त्यो प्र्याक्टिसै नगर्यो भने त हाम्रो के मिस्टेक छ केमा सुधार गर्नुपर्छ त्यो कुरा थाहा नै हुँदैन कि सो मिररिङ टेक्निकमा जस्ट लाइक वी आर लुकिङ अन टु द मिरर एन्ड वी आर प्र्याक्टिसिङ that gives us an ample space to understand our facial expressions. होइन कि बोल्दाखेरि हाम्रो facial expressions कस्तो छ त अनि कसरी हामी स्माइल गर्छौँ कस्तो हाम्रो आई कन्ट्याक्ट छ हामी कसरी उभिन्छौँ बस्दाखेरि पनि कसरी बसिरहेछौँ त्यो सबै कुरा हामीलाई रियलाइजेसन हुन्छ एन्ड सेम गोज विथ आवर भोइस मोडुलेसन एज वेल सो थ्रु सेल्फ रिफ्लेक्सन थ्रु एनालाइजिङ आवर सेल्फ वी क्यान इम्प्रुभ जसमा के चाहिँ हाम्रो ब्याड ह्याबिट छ त फर एक्जाम्पल लेट्स से आइ एम टकिङ टु यु बट आई एम लाइक frequently
moving my hands, frequently touching my hair. That's sort of distraction which you might do while talking with lots of people in the crowd. Right. So people Right. might count. There was this situation where you say एउटा TOT सेसनमा एउटा ट्रेनरले चाहिँ भन्नुभएको थियो जसमा एकदमै इन्ट्रेस्टिङ कुरा छ जसमा भन्नुभयो कि द ट्रेनर युज टु से ठिकै छ यतिचोटि कि त्यो पार्टिसिपेन्ट्सहरूले दे स्टार्टेड काउन्टिङ द नम्बर अफ ठिकै छ कि एन्ड एट द एन्ड अफ द सेसन 108 चोटि भनिसक्नुभयो भने कि सो what are the filler words? What are the distracting habits that you do which might distract people? हजुरको मेन मेसेज खतरा होला तर distracting habits के छ त्यो सबै बुझ्न मौका पाउँछ. So first of all, with the mirroring technique that helps to improve your body language, voice modulation, distraction habits. Next, I would like to share the technique would be reading out aloud. So that's especially important for those of the people who have problem with the voice volume. Okay, so there are a lot of people who are very good in communication. तर 20 जना हामी एउटा रुममा राखेका छौँ रे एक्जाम्पलको लागि 2 जना रो बाहेक अर्को रोको मान्छेले कसैले त्यो सुन्दैन अडिबल नै छैन र त्यो भनेको चाहिँ फिमेलदेखि लिएर मेल सबै जेन्डरमा नै त्यो प्रिभलेन्ट छ. सो इन द्याट सर्कमस्टान्सेस हजुरले एउटा क्लोज रुममा ठुलो स्वरले बोल्ने प्र्याक्टिस गर्नुहुन्छ भने इभेन्चुअली थ्रु प्र्याक्टिस योर भोइस भोल्युम इज गोइङ टु बी इम्प्रुभ. सो द्याट क्यान बी डन स्पेसली फर दोज अफ द पिपल हु हेभ अ भेरी लो पिच भोइस. सो द्याट क्यान बी डन. नेक्स्ट टेक्निक वुड बी थ्रु टेकिङ भोइस नोट्स. Okay, so voice notes bhandakeri chai especially that is going to be applicable for those of the people who have a very fast voice pace or let's say someone who have a very slow voice pace. And just imagine हजुरले यस्तो खतरा एउटा टपिकमा बोलिराख्नु भएको छ डिजिटल मार्केटिङमा सौगातजीले बोलिराख्नु भएको छ and the pace that you have is so fast के हैन अब मान्छेहरुलाई त त्यो नयाँ टपिक छ भने त त्यो बुझ्नलाई त प्रोसेस गर्नलाई त टाइम लाग्छ. सो पेसले पनि एकदमै म्याटर गर्छ कि खतरा बोल्नु भयो होला तर त्यो बुझेन भने पनि काम नै लागेन. सो पेस हजुरले भोइसलाई रिकर्ड गर्नुहुन्छ हजुरको मोबाइल अर एनी डिभाइसेसबाट र त्यसलाई सुन्नुस् केमा इम्प्रुभ गर्नुपर्छ भन्ने थाहा हुन्छ. सो इफ यु हेभ अ फास्ट पेस यु निड टु slower down a bit. If you have a slow pace, you need to faster. You need to do it more quicker. And researcherले के भन्छ भन्दाखेरि if someone have a voice pace of 120 to 168 per minute, that's a very good voice tone. That's the standard voice tone that we have. So if you are recording a voice, write something over there and read it at a voice to milcha bhane, that's very good. And besides that, let's say for someone who have pronunciation wala mistakes haru हैन सो यसमा पनि voice बाट हजुरले जुन नोट्स गरिराख्नु भएको छ भोइस रिकर्ड गरिराख्नु भएको छ त्योबाट पनि थाहा हुन्छ कि ओ सो यो वर्ड बोल्दाखेरि त म स्ट्यामर गर्दो रहेछु यो वर्ड बोल्दाखेरि त म अलिकति नर्भस हुने रहेछु म त सोच्ने रहेछु. सो त्यो कुरा पनि हामीले भोक्याबुलरीमा पनि इम्प्रुभ चाहिँ गर्न सक्छौँ. सो द्याट क्यान बी डन. एन्ड फाइनली वुड बी रिकर्डिङ योर सेल्फ either through mobile, laptop, whatsoever. So what it does is that हजुरले एउटा मिररिङ टेक्निकबाट एउटा लेभलमा त इम्प्रुभमेन्ट गर्यो तर कतिपय कुरा थाहा नै हुँदैन के इन टर्म्स अफ हजुरको बडी ल्याङ्ग्वेज अगेन. सो मैले आफ्नै मेरो इक्जाम्पल दिन चाहेँ. सो बिस्तारै मैले पब्लिक स्पिकिङ जर्नीमा जाँदाखेरि चाहिँ I had a very good grasp in terms of voice modulation. I had a very good grasp of how I would need to say something. But the problem was there in my body language, in my expressions. Okay? So मेरो colleagues साथीहरूले every time whenever they used to click my photographs, they used to click my videos हो त्यो अहिले पनि त्यो हुन्छ नि त्यो पिक्चर हेर्दा लाज लाग्छ के आफूलाई. The body language used to be terrible के त्यो हुन्छ नि अनुहार पुरा blank छ पोकर फेस छ and I don't need to smile at all. I used to be so हुन्छ नि त्यो एकदमै पोकर फेस के no expressions at all. And जुन हातको जेस्चर नै छ every time I used to have the same gesture like this only कि हातै चलेको छैन. And that used एउटा मात्र हात चलिरहेछ. Yes, एउटा मात्र हात चलिरहेछ and why it's like moving, it looks so हुन्छ नि it looks so weird for the audience, right? And I used to find it so हुन्छ नि त्यो आफ्नो भिडियो हेर्दा आफूलाई लाज लाग्ने के. So at least यो फेससम्म चाहिँ पुगिसक्यो कि ओहो ल खतरै बोलेर रहेछु भन्छ भिडियोमा चाहिँ हुन्छ. So that is actually done through video recording नै जुन चाहिँ मेरो साथीहरूदेखि लिएर गर्दै गएको and we can try all these techniques.
तपाईँले अघि जुन भन्नुभयो नि हामीहरूले मेन कुरा भनेको प्र्याक्टिस त हो नि होइन यदि तपाईँ इन्ट्रोभर्ट हुनुहुन्छ र तपाईँ यदि आफ्नो कम्युनिकेसनमा विक हुनुहुन्छ भने मोस्ट अफ द पिपल जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले प्र्याक्टिस भन्ने गर्नुभएको पनि हुन्न क्या सो इट टेक्स अ लट अफ प्र्याक्टिस र रिपिटेटिभ प्र्याक्टिस गरेपछि त बेटर हो नि तपाईँले ठ्याक्क भन्दाखेरि चाहिँ मलाई के कुरा याद आयो अघि जुन फिलर वर्ड्सको कुरा थियो नि योभन्दा अगाडि मैले एकजना गेस्टसँग पडकास्ट गरेको थिएँ र त्यो भिडियो हेर्ने बेलामा मैले के थाहा पाएँ भने चाहिँ मैले धेरैचोटि ग्रेट ओके वाउ नाइस भनेर चाहिँ भने गरिरहेको थियो रहेछ क्या सो त्यो एउटा फिलर वर्ड भयो र आजको यो एपिसोडमा चाहिँ मेरो गोल के थियो भने चाहिँ त्यो दुईवटा वर्ड चाहिँ म युज गर्दिनँ भनेर क्या सो एनालाइज गर्न पनि इम्पोर्टेन्ट छ रहेछ तपाईँको फर्स्ट पब्लिक स्पिकिङ एक्सपिरियन्सको बारेमा बुझौँ न कस्तो थियो होला तपाईँ एज अ कर्पोरेट ट्रेनर फर्स्ट टाइम तपाईँ कुनै कम्पनीलाई ट्रेनिङ दिन जानुभयो त्यो फर्स्ट टाइमको एक्सपिरियन्स कस्तो थियो एज अ पब्लिक स्पिकर Coming back to the first training session which I did, it was actually not for the corporate client. It was for one of the college. Okay, so त्यहाँ कलेजमा चाहिँ मैले उहाँहरूको स्टुडेन्ट्सहरूलाई चाहिँ पर्सनालिटी डेभलपमेन्टमा चाहिँ ट्रेनिङ सेसन दिनु पर्थ्यो कि एन्ड आई वाज रियली एक्साइटेड फर द्याट आई प्रिपेयर्ड अ लट अनि मेरो चाहिँ एउटा जुन नलेज छ ओके सो ट्रेनिङ यसरी गर्नुपर्छ भनेर सो त्यो बेसिसमा चाहिँ मैले प्रिपेयर गरेँ प्र्याक्टिस गरेँ यसरी एक्टिभिटिज गर्छु यो सबै कुरा गरियो कि नाउ द ग्याप चाहिँ त्यो ट्रेनिङ प्रोग्राममा आउँदै भेटाएँ कि सो आई थट ओके सो आई निड टु प्रोभाइड ट्रेनिङ सेसन टु ओन्ली वान ब्याच अफ स्टुडेन्ट्स ओके सो नर्मली मैले यहाँ काठमाडौँको नै कलेजहरूकै कुरा गर्नु पर्दाखेरि स्कुल्सकै कुरा गर्नु पर्दाखेरि डेफिनेटली वान ब्याच भन्न साथै यहाँ के छ त यदि अब हामीले अहिलेको सिनारियोमा कुरा गर्नु पर्दाखेरि 30 to 40 त हुनसक्छ मिनिमम यस राइट सो इन द्याट टाइम पोइन्ट अफ टाइम वेन आई वाज लाइक स्टार्टिङ माई करियर इन्टु द कर्पोरेट इन्डस्ट्री आई वाज स्टार्टिङ फर द ट्रेनिङ थिङ मेरो त्यो दिमागमा त्यो क्लिक नै भएन कि ओके 30-40 हुन्छ भनेर आई थट ओके सो एभ्रीबडी इज गोइङ टु बी देयर नम्बर केही थाहा छैन बट आई वाज प्रिपेयर्ड सो द हल वाज द साइज अफ लाइक again 30-40 people itself. Then we started the training and it was going good. That was the first batch of training. I did not knew about it. Okay, so 3 hours I gave the training. It was very good. Now 5 to 10 minutes break boyo, and then the next batch of students started coming in. And I was like, oh, आउने रहेछ अझै मलाई थाहा नै छैन कि 3 hours पछि फेरि अर्को ब्याच हजुर बिकज मैले भने नि त एउटा ब्याचको 30-40 हो त कतिवटा सेक्सन होला कतिवटा सेक्सन होला होइन त्यो मैले सोच्दै सोचिनँ कि सो आई थट ओके सो आई जस्ट निड टु गिभ सेसन अन पर्सनालिटी डेभलपमेन्ट आई विल डु इट 3 hours बट आई डिन्ट न्यू द्याट देयर इज गोइङ टु बी मल्टिपल ब्याचेस अफ स्टुडेन्ट्स होइन मैले त त्यो क्लासरुमको पर्सपेक्टिभबाट सोचिनँ होलिस्टिक पर्सपेक्टिभबाट कति पार्टिसिपेन्ट्स आउँदैछ त यो कलेजमा कतिजना स्टुडेन्ट छ यो क्लासको मलाई त थाहा नै भएन नि त कतिवटा सेसन दिनुपर्ने थियो कतिवटा सेसन दिनुपर्छ के थाहा नै छैन कि रेस्ट गर्छु भनेको 5 minutes later all the next batch of students started coming in and I had to give the same session with the same enthusiasm. That was not possible for the first time trainer, to be really honest, because continuously bolne activity garne yahan tyahan jane and also for the younger generation of audience it's a very tedious task. Now the second batch ended and I came to know okay so there is the third batch as well. Yeah, so in the same day I had to give 4 batches. And that was a terrible experience for me. 4 batches, every batch like 3 hours. Yeah, for the entire day. That is 12 hours. Yes, for the first training, I did that. And that was a horrifying experience for me because I can understand. Of the lack of knowledge I had about that college, the number of participants, the number of batches I needed to do. So that is something that we need to understand as a trainer. Euta matra batch ho ki 10 wata batch ho ki ekai dinma गर्ने कि कति वटा गर्ने. So that was a very good learning experience, but a very traumatic situation for that particular day for a newbie trainer. त्यही त तपाईको त्यो लाइक सिचुएसनलाई इमेजिन गर्ने हो भने एज अ ट्रेनर इट इज भेरी डिफिकल्ट नि त होइन किनकि एभ्री टाइम एज अ ट्रेनर हाम्रो गोल के हुन्छ भने चाहिँ यदि मैले कुनै पनि प्रेजेन्टेसन दिइरहेको छु भने सेम लेभल अफ एनर्जी र इन्थुजियाजमको साथ दिनुपर्छ भन्ने हुन्छ एन्ड तपाईँले त्यो 4वटा ब्याचलाई त्यही लेभल अफ एनर्जीबाट कसरी दिनुभयो आई कान्ट इभन इमेजिन नो डेफिनेटली आई रिमेम्बर अन्टिल नाउ 2 ब्याचसम्म गरेँ मैले त्यस पछाडि चाहिँ छैन मेरो केही एनर्जी आई वाज डुइङ इट जबरजस्ती तरिकाले तर द्याट वाज द बेस्ट थिङ आई डिड त्यो बेलामा तर अहिलेको सिनारियोमा त वी क्यान डु बिकज
इम्प्रुभ गर्दै जाने कुरा हो नि त सो त्यो इम्प्रुभ गर्दै त गए तर द्याट इज समथिङ द्याट वी निड टु अन्डरस्ट्यान्ड कि इट्स नट अ इजी जब टु बिकम अ ट्रेनर होइन एक घन्टा बोल्छु भन्दाखेरि पनि इट्स अ भेरी कन्टिन्युस एफोर्ट द्याट वी निड टु मेन्टेन इन टर्म्स अफ एनर्जी इन टर्म्स अफ नोइङ पिपल एन्ड 4-5वटा ब्याच छ भने पनि सेम एनर्जी हुन पर्यो कन्भर्सेसन इनिसिएट गर्नुपर्ने कुरामा चाहिँ होइन कतिजना व्यक्ति जसले चाहिँ आज यो भिडियो हेर्दै हुनुहुन्छ दे माइट फिल लाइक दे आर नट एबल टु एक्सप्रेस देमसेल्फ प्रपरली होइन र मोस्ट अफ द टाइम चाहिँ कुनै पनि नयाँ फेससँग कन्भर्सेसन इनिसिएट गर्नु पर्यो भने चाहिँ त्यो टास्क गर्न एकदमै डिफिकल्ट फिल हुन्छ कि सो म तपाईँलाई नि 2टा सिनेरियो दिन चाहन्छु होइन जसमा चाहिँ यदि हामीले कन्भर्सेसन इनिसिएट गर्नु पर्यो र अगाडिको मान्छेलाई पनि अलिकति वेलकम फिल गराउनु पर्यो भने चाहिँ हामीले कसरी गर्न सक्छौँ है त सो 2टा सिनेरियो छ एउटा फर्मल सिनेरियो एउटा इन्फर्मल सिनेरियो होइन सो फर्स्टमा इन्फर्मल सिनेरियोको कुरा गरौँ होइन मानौँ कि 2जना व्यक्ति डेटमा हुनुहुन्छ अरे राइट फर्स्ट टाइम भेटिराख्नु भएको छ भने सो त्यो व्यक्तिहरूले चाहिँ कसरी कन्भर्सेसन स्टार्ट गर्न सक्नुहुन्छ होला एउटा डेटमा एउटा इन्फर्मल सिनेरियोको कुरा गर्नु पर्दाखेरि चाहिँ सो व्हाट डु यु सजेस्ट सो I would not say formal or informal scenario. The main notion in terms of saying any parting message, it should be that कि हामी जब बोलिरहेछौँ it's not about us के होइन हामी यहाँ आज पडकास्ट गरिरहेछौँ हामी 2जनाको कुराकानी होइन नि त मेनली इट्स लाइक हाम्रो अडियन्स को हुनुहुन्छ उहाँलाई कस्तो मेसेज चाहिन्छ उहाँलाई के कुराले अट्र्याक्ट गर्छ के इन्ट्रेस्ट गर्छ द्याट इज समथिङ भेरी इम्पोर्टेन्ट कि हामी आफ्नो बारेमा मात्र ब्र्याक गर्न थाल्यो भने यु विल स्लोली स्टार्ट being disengaged with me, you will start slowly losing interest about me. So, irrespective of the scenario you are onto or context you are onto, चाहे formal settings or informal settings हो हजुरले फ्रेसरसँग कुरा गरिराख्नु भएको छ भर्खरैको बच्चासँग स्कुलको बच्चासँग हामी कुरा गरिरहेछौँ अथवा वर्किङ प्रोफेसनल एक्सपर्ट मान्छेहरूसँग कुरा गरिरहेछौँ यो सबैलाई नै हामीले चाहिँ हामी उहाँहरूको लागि नै हो होइन उहाँहरूलाई वेलकम फिल गराउनु पर्यो उहाँहरूलाई भ्याल्युड फिल गराउनु पर्यो वी निड टु मेक देम फिल द्याट ओके सो वी वान्ट टु लिसन टु यु होइन सो द्याट्स भेरी इम्पोर्टेन्ट सो इन्फर्मल सेटिङकै कुरा गर्नु पर्दाखेरि चाहिँ वाट आई वुड से इज और फर्मल अगेन होइन मैले यहाँ दुवै नै कन्साइज गरेर भन्न चाहेँ सो इट्स भेरी इम्पोर्टेन्ट फर अस टु नो अबाउट द अदर पर्सन द्याट वी आर टकिङ होइन हजुर लेट्स से हामी एउटा नेटवर्किङ इभेन्टमै गइरहेछौँ है हामीलाई त थाहा हुन्छ नि त इभेन्ट के को बारेमा हो त होइन हजुरले नि रिसेन्टली एउटा प्रोग्राम इभेन्टमा जानुभएको थियो एन्ड यु पोस्टेड द्याट सो एज अ पार्टिसिपेन्ट एज अ अटेन्डी वी नो वाट सर्ट अफ पिपल इज गोइङ टु बी देयर सो बेसिक हाम्रो काम के गर्नु पर्यो त एनी इन्डिभिजुअल वी निड टु रिसर्च अबाउट द अडियन्स वी निड टु रिसर्च अबाउट वाट दिस प्रोग्राम इज अल अबाउट यत्तिकै गइहाल्छु नि रमाइलो गर्ने हो साथीहरू आएपछि बस्ने हो त्यो तरिकाले जानुहुन्छ भने ट्रस्ट मी द्याट्स नेभर गोइङ टु वर्क के होइन जतिसुकै हजुर खतरा हुनुहुन्छ भने पनि त्यहाँ चाहिँ हजुरले त्यो डेमोन्स्ट्रेट गर्न सक्नु हुँदैन बिकज यु डु नट नो अबाउट द्याट पर्टिकुलर place or that particular environment कस्तो मान्छे आउँदै हुनुहुन्छ so you need to do the research about the event the persons who are coming the guest etc र आज भोलि यो डिजिटल वर्ल्डले गर्दाखेरि it has become much easier because everything is there in the internet itself so we know what the person like what the person does र that is something that is going to help us to build questions about them to interact with them so if we are like going for dates or any of the social gathering as well we know the people we are meeting र सोसियल मिडियामा आज भोलि कन्टेन्ट नहाल्ने घुमेकोदेखि लिएर सबै कुराहरू त्यो त बिरलै मान्छे हुनसक्छ सो त्यहाँबाट पनि हामीले एउटा एनालाइजेसन गर्न सक्छ कि ओके सो दिस पर्सन लाइक स्विमिङ फर इक्जाम्पल दिस पर्सन लाइक ट्राभलिङ एक्सेट्रा र त्योबाट नै अब हजुरले कन्भर्सेसन स्टार्ट गर्दाखेरि ओके सो सौगाजी आई सी द्याट ओके सो यु हेभ रिसेन्टली ट्राभल इन बाली यु आर डुइङ सो मच फन ओभर देयर सो के भयो त हजुरको एक्सपिरियन्सेस सेयर गर्नु न सो वाट इज डज it puts the entire scenario to the other person and that person is going to feel valued okay so उहाँले त मेरो बारेमा रिसर्च गरेर आएको रहेछ नि त हैन मेरो बारेमा त एटलिस्ट रिसर्च गरिरहेछ and that's going to be very easy to impress र यो it's not only for this it's for business meetings it's for any of the events that we are going so that helps to impress people इन्टरभ्यूमा जाँदै हुनुहुन्छ अर्गनाइजेसनको बारेमा बुझ्नुहोस् होइन एचआरले पनि इन्टरभ्यूको लागि त हजुरलाई इमेल गर्नुहुन्छ होला नि त सो इमेल गर्दाखेरि नै XYZ मान्छे लिङ्क्डइनमा सर्च गर्नुहोस् होइन ट्राई टु नो वाट द्याट पर्सन डज एन्ड नाउ ओभर देयर वी आर नट ओभर ब्र्यागिङ सेङ ओके हजुरले यस्तो यस्तो गर्नुभएको छ बट द्याट हेल्प्स यु टु अन्डरस्ट्यान्ड द नेचर एन्ड द्याट हेल्प्स यु टु बी हाउ यु वान्ट टु इम्प्रेस देम So in that way, we can do so. Right.
एउटा कुरा चाहिँ मोस्ट कमन प्रब्लम के छ भन्दाखेरि चाहिँ अब मैले तपाईँलाई इन्फर्मल र फर्मल सेटिङ्सको सिनेरियो किन दिएको भन्दाखेरि चाहिँ मोस्ट अफ द टाइम इन्फर्मल सिनेरियोमा त कन्भर्सेसन स्टार्ट गर्न इनिसिएट गर्न चाहिँ इजी छ नि त नि तर फर्मल सिनेरियो जस्तै तपाईँ यदि इन्टरभ्यूमा गइराख्नु भएको छ वा तपाईँ चाहिँ एउटा सर्भिस प्रोभाइडर हो र तपाईँ चाहिँ एकजना कुनै प्रोस्पेक्टसँग चाहिँ वान अन वान मिटिङ गर्न जानुभएको छ भने चाहिँ त्यो मिटिङ गर्ने बेलामा त्यो मान्छेले चाहिँ कसरी सोच्नुहुन्छ भने चाहिँ लाइक त्यो पर्सन चाहिँ मभन्दा सुपिरियर हुनुहुन्छ र जब त्यो मान्छे चाहिँ मभन्दा सुपिरियर छ भने त्यो एउटा फिलिङ आउँछ नि त्यो आइसकेपछि चाहिँ कन्भर्सेसनलाई राइट वेमा लिएर जाने अलिकति गाह्रो हुन्छ क्या सो त्यस्तो केसमा चाहिँ के गर्न सकिएला इन्फर्मल मिटिङमा ल कुनै व्यक्ति डेटमा हुनुहुन्छ भने त त्यो अर्को व्यक्तिको बारेमा चाहिँ होइन उसको इन्ट्रेस्ट उसको लाइक्स उसले के कामहरू गराएको छ भनेर हामी अहिले हेरेर रिसर्च गरेर जान सक्छौँ नि त तर फर्मल सेटिङ्समा जुन बेलामा चाहिँ वी फिल कि त्यो मान्छे चाहिँ अगाडिको मान्छे मभन्दा सुपिरियर छ भने चाहिँ त्यो बेलामा चाहिँ हाउ क्यान समवन इनिसिएट अ गुड कन्भर्सेसन सो यसको लागि चाहिँ फ्यु कुराहरू छ फर्स्ट अफ अल इट्स अबाउट सेल्फ लिमिटिङ बिलिफ्स द्याट वी ह्याभ होइन हामी सोध्छौँ कि ओ सो सौगातजी इज सो मच सुपिरियर देन मी ओर हि इज डुइङ सो गुड इन डिजिटल मार्केटिङ फिल्ड मलाई त केही थाहा नै छैन सो यहाँ के गरिरहेछ त मेबी सायद हजुरले त्यो बारेमा सोच्नु नै भएको छैन होला होइन हजुर बेटर छ भनेर सोच्नु पनि नभएको होला यु माइट जस्ट थिङ्क कि ओके सो देयर इज पूजा हु इज कमिङ फर XYZ थिङ मिटिङ गर्न खोजिरहेछ तर पूजाले आफैले नै यति सुपिरियर बनायो कि त्यहाँ उसलाई के भइरहेछ त डर भइरहेछ फियर भइरहेछ आफैलाई गाह्रो भइरहेछ सो हियर क्वेसनिङ आवर expertise, questioning our skill set is something that is going to put yourself down. And so that is nothing that we need to do. And as a trainer, ke example kura garam, there are a lot of scenarios where we need to train people who have a lot of experience than me. There was a scenario where I had to give a TOT session for the audience is training of trainer session. जसमा चाहिँ हामीले trainer build गर्ने एउटा session चाहिँ हुन्छ. So त्यहाँ चाहिँ entire audience को expertise जोड्दाखेरि was more than 200 years of experience and मेरो त त्यो त के भन्छ number of years मा पुग्दैन हैन सो भन्न खोजेको कि त्यो 200 years of experience भएको मान्छेलाई 200 भनेको चाहिँ कसरी 200 entire audience को yes audience को तपाईको experience count गर्यो भने because everyone was HOD okay they were all the subject matter expert of that group of companies and now as a person who only have 7 years of experience now how I would like perceive let's say हजुरको यो कुरा गर्दा हो 200 वर्षको experience के गर्ने त हैन so त्यो गरेर काम छैन नि त because at the end of the day they are here because they do not know that skill set and a trainer को skill set थाहा थियो आउँथ्यो भने त why they would be here अनि पूजाकै कुरा किन सुन्नु पर्यो so that is something. Again, next is I would like to give example in the terms of academic background as well. Especially education sector ma हामीले training दिँदाखेरि चाहिँ हामी भन्दा धेरै नै खफिस मान्छेहरू आउनुहुन्छ हैन PhD नभएको मान्छे त छदै छैन हैन अब आफ्नो त PhD नै छैन हैन I am just a master's degree holder and now for someone who is doing a lot of research who already know a lot of things and then topic कै कुरा गर्नु पर्दाखेरि त चाहे हामी communication भन्छौं leadership भन्छौं change management whatsoever topic that is something they might already teach their students so they might also know about it. सो यहाँ पनि फेरि ओहो PhD का मान्छे आउँदैछ यो छ भन्यो भने यहाँ पनि के गरिरहेछौँ त हामी कन्फिडेन्स आफूले आफूलाई क्वेसन गरिरहेछौँ कि सो यु निड टु लिमिट द सेल्फ लिमिटिङ बिलिफ्स. I would like to bring the concept of even though I'm going off the track because participants like यो धेरै कुरामा रिलेटेबल चाहिँ हुन सक्छ. हाम्रो ब्रेनमा चाहिँ विभिन्न पार्ट्सहरू छ that is known as neuropaths. The neuropaths भनेको चाहिँ के हो भने every single time we are doing something our brain is going to process a particular path in the brain itself. And so let's say हाम्रो routine habits चाहिँ के छ त mundane habits हरू के छ we wake up we brush our teeth we might drink coffee tea so यो सानोदेखि यति repeatedly गरिरहेछौँ कि let's assume we wake up late or we have a very important meeting early in the morning and we miss our coffee and tea के हुन्छ त हैन इन्टायर डे त ओहो नखाएको कफी खाएन है आज त कस्तो भयो भन्ने फिल हुन्छ नि त राइट and that is all because of the neuropath that is working okay so if you have a positive thinking saying okay so यो त डिफिकल्ट सिचुएसन त जहिले पनि छ नि त कहिले काहीँ एक्सपिरियन्स मान्छे भेट्छ कोहीले एक्सपर्टाइज मान्छे भेट्ला कोही जुनियर मान्छे भेट्छ जे भए पनि गर्न सकिन्छ भन्ने हिसाबले हजुरले पोजिटिभ माइन्डसेट गर्नुहुन्छ भने you are going to do anything okay you can excel even as a fresher you do not have experience at all but you are dealing with a manager or someone who have like
20-30 years of experience, that confidence is something that the other people is going to like. So you need to work more on that rather than thinking, oh, so this person is very superior. Right. And उहाँले किन सुन्छ भनेर, because trust me, कोही न कोही, there might be few people definitely who might say कि ओहो यो त भर्खरैको बच्चा आउँदैछ त हैन, कति सिकेको होला भन्ने होला, but there are going to be ample number of people who are going to love your confidence, who are going to love the things that you are so much passionate about. So you need to think on the positive side. So that is something you need to work on. And next thing, again coming back to the topic, would be हजुरले अर्गनाइजेसनमा जोसँग कुरा गरिराख्नु भएको छ हैन, जुन इन्डस्ट्रीमा मान्छेसँग कुराकानी गरिराख्नु भएको छ, उहाँहरूको इन्डस्ट्री जार्गन पनि हामीले एकदमै बुझ्नु पर्यो कि हैन. सो नर्मल कुरा मैले इक्जाम्पल दिनु पर्दाखेरि, फर डेभलपमेन्ट क्लाइन्ट्स हाम्रो ट्रेनिङ भन्दाखेरि पनि क्यापेसिटी बिल्डिङ भन्ने जार्गन चाहिँ युज हुन्छ कि. सो इफ आई गो एन्ड टेल देम ओके सो हामी यहाँ ट्रेनिङ दिन लागेको हो, सो जतिसुकै खतरा भए पनि यो क्यापेसिटी बिल्डिङ वर्ड नआएर पनि दे माइट लाइक फिल ओके सो वाइ सी इज हियर. So what is capacity building? So capacity building is training for development sector. Training, yes. But a different word. Yes, it's a different word. Advocacy is marketing and branding for development sector, but we don't say advocacy in corporate. We don't say advocacy in like other industries. Right. So these are like just a small example. तर हजुरले त्यो industry jargon बुझ्नु पर्यो कि कुरा गर्नलाई त मिल्नु पर्यो नि त हाम्रो र तपाईको कुरा. So industry relevant कुरा गर्नु पर्यो. हजुरले म्यानेजमेन्टसँगै कुरा गरिराख्नु भएको छ भने what are the things that the management is going to be very much interested. So it's basically going to be ROI, what's like return मा के आउँछ त हजुरसँग काम गर्दाखेरि. So you need to focus more on that. If the person is the decision maker, they might want to know about the success stories that you have done. हैन, ट्रेनिङ त गर्यो तर ट्रेनिङकै कुरा गर्नु पर्दाखेरि कहाँ कहाँ सक्सेस भयो त, पोजिटिभ रिभ्युज कसले कसले दिएको छ, कस्तो पार्टिसिपेन्टले भनेछ, इज इट लाइक द फ्रन्ट लाइन पिपल or management level ko मान्छेहरु. So that might be something that the people might be really interested about. So statistics, I know it's not only about research. The research pani right way ma चाहिँ गर्नु पर्यो. As per the people, as per the level के कुरामा interested होला त. Some people might be very interested in terms of emotional level, saying okay, so participants हरुमा यस्तोमा improve भयो भने, and the other people might not be interested participants ko kurama, but rather would be focusing more on the return for all the time that and the investment that they have contributed for something, your meeting देखि लिएर विभिन्न कुरा. So यो कुराहरु चाहिँ हामीले याद गर्नुपर्छ. And lastly, it's also through continuous practice again, because हजुर एउटा corporate industry मा खतरा हुनुहुन्छ तर यही अघिको यो jargon, let's say you switch your industry and you would like to go in development sector or government sector, यो jargon ले गर्दाखेरि नै हजुरलाई problem पर्न आउँछ कि. People will not understand you and you will not understand them. So it's something that you need to improve over the period of time. Makes sense. So body language को कुरा गर्नु पर्दाखेरि चाहिँ हैन, अगाडिको मान्छेलाई चाहिँ हैन म कन्फिडेन्ट छु है, म तपाईसँग बोलिरहेको छु हैन, दो तपाई म भन्दा सुपिरियर हुनुहुन्छ होला रे, बट स्टिल यदि म चाहिँ एउटा कन्फिडेन्ट पर्सन हो भने हो जसरी देखाउनको लागि चाहिँ मेरो बडी ल्याङ्ग्वेज कस्तो हुनुपर्छ होला, कस्तो बडी ल्याङ्ग्वेज चाहिँ हामीले मेन्टेन गर्नुपर्छ होला? Okay, so that's a very interesting question. र body language लाई मैले अलिकति ब्रेक डाउन चाहिँ गर्न चाहे. मैले यहाँ few कुरा लेख्छु so that I won't forget. Okay. So body language भन्न साथै we need to understand there are several factors that one needs to understand. Okay, so body language भन्न साथै it comprise of our facial expressions. Okay, so facial expressions ko kuraharu आउँछ. Next is about our body posture, the way we are sitting, the way we are standing. Next is going to be in terms of our appearance as well. So हाम्रो appearance कस्तो छ हैन. So here I'm not talking about हजुर कति handsome, beautiful हुनुहुन्छ, but is it like the dress we are wearing, is it relevant to the industry or not? Is it relevant to the audience that we are trying to communicate? It's something that also comes under the body language part. Next would be the way we are sitting, the way we are using our hand and leg gestures. So these are all the important criteria that we need to improve in terms of body language. So I would like to give few examples so that the audience can connect with them and they can practice it on a daily basis. चाहे हामी कुनै मिटिङमा छौँ, चाहे हामी कतै गएर इन्टरभ्यू दिइरहेछौँ अथवा मासमै बोलिरहेछौँ. सो फेसियल एक्सप्रेसनकै कुरा गर्दाखेरि सौगाजी हामी एउटा कम्युनिकेसनै गर्दाखेरि के कुरा याद गर्छौँ त हजुर आफै भन्नुहोस् न फेसियल एक्सप्रेसन्समा? फेसियल एक्सप्रेसनमा
त्यो मान्छे कसरी बोलिरहेको छ हैन कसरी बोलिरहेको छ बोल्ने बेलामा आई मुभमेन्टहरू कता छ अगाडिको मान्छेमा छ कि यताउता हेरेर बोलिरहेको छ अर्को भनेको चाहिँ कतिको हाँसिरहेको छ धेरै हाँस्नु पनि राम्रो होइन नहाँस्नु पनि राम्रो होइन पोकर फेस बनाउनु पनि राम्रो होइन सो मोस्टली म कुनै मान्छेसँग कम्युनिकेट गरिरहेको छु भने चाहिँ आई कन्ट्याक्ट कस्तो छ स्माइल कतिको गरिरहेको छ होइन र कसरी बोलिरहेको छ त नि सो त्यो तीनटा कुरामा चाहिँ आई थिङ्क म याद गर्छु होला ओके एन्ड द्याट्स एक्ज्याक्ट द सेम थिङ है सो यदि कोही व्यक्तिले आफ्नो बडी ल्याङ्ग्वेज इम्प्रुभ गर्न चाहनुहुन्छ भने एउटा कुरा चाहिँ एकदमै कन्टिन्युस एफोर्ट के गर्नु पर्यो भन्दाखेरि हजुरले आफ्नो मात्र इम्प्रुभमेन्ट होइन कि अरू व्यक्तिले के काम गर्नुहुन्छ त बोल्दाखेरि उठ्दाखेरि बस्दाखेरि त्यो पनि याद गर्नु पर्यो बिकज द्याट हेल्प्स यु अन्डरस्ट्यान्ड वेदर द पर्सन इज इन राइट मुड अर नट हाउ वी क्यान कन्भिन्स हाउ वी क्यान इन्फ्लुएन्स भन्ने कुरा चाहिँ आउँछ सो यु निड टु बी माइन्डफुल अफ द एक्सप्रेसन द वे दे आर सिटिङ स्ट्यान्डिङ एभ्रिथिङ होइन बिकज मान्छे अनुसार नेचर अनुसार फर इक्जाम्पल म्यानेजमेन्ट लेभलमा कोही मान्छे हुनुहुन्छ भने दे आर नट गोइङ टु स्माइल अफ्टन राइट उहाँहरूको त्यो नेचरले नै त्यो अलिकति रिजिड देखाउँछ नि त फ्लेक्सिबल उहाँहरू त्यति साह्रो हुँदैन इन टर्म्स अफ एक्सप्रेसन सो लेट्स से आइ एम टकिङ टु यु एन्ड आइ एम सेइङ द्याट ओके सो बडी ल्याङ्ग्वेज भेरी इम्पोर्टेन्ट तर हजुरले चाहिँ त्यहाँ के गरिराख्नु भएको छ त स्माइल धेरै गरिराख्नु भएको छ भने द अदर पर्सन माइट से कि वाइ दिस पर्सन इज स्माइलिङ कन्टिन्युसली right so you need to be conscious of the people we are talking okay so there are some set of guidelines that we need to follow in terms of body language but at the end of the day चाहे हामी बोलिरहेछौँ चाहे हामी बडी ल्याङ्ग्वेजमै कुरा गरिरहेछौँ भोइस मोडुलेसनकै कुरा गरिरहेछौँ हामीले चाहिँ अडियन्स सेन्ट्रिक भएर गर्नुपर्छ कि सो इक्जाम्पललाई हामी म्यानेजमेन्ट लेभलसँग कुरा गरिरहेछौँ भने अथवा इन्टरभ्यूमा गइरहेछौँ भने एचआर जतिसुकै फ्रेन्डली भए पनि त्यहाँ त पुरा हाँसी पूजाजी के छ त नि भन्ने तरिकाले त कुरा गर्नु हुँदैन दे माइट ट्राई टु पुट यु अन टु अ भेरी स्ट्रेसफुल सिचुएसन सो यु निड टु अन्डरस्ट्यान्ड द्याट इज द कन्टेक्स्ट द्याट इज द सिनारियो सो यहाँ चाहिँ यस्तै बिहेभियर आउँछ है भनेर हजुरले अब माइन्डलाई ट्रेन गर्नु पर्यो न्युरोप्लास्टिसिटीको कुरा हुन्छ कि मैले यहाँ पुरा बडी ल्याङ्ग्वेजको कुरा त सुनाएँ तर त्यो सिनारियो सबैमा त त्यो वर्क गर्दैन नि त सिनारियो अनुसारले आफ्नो बडी ल्याङ्ग्वेजलाई चेन्ज गर्नु पर्यो एब्सोल्युटली सो द पोइन्ट सुड बी देयर इज लाइक अ पोजिटिभ बडी ल्याङ्ग्वेजवाला सर्टेन कुराहरू जुन वी क्यान कभर इन दिस पडकास्ट इट्सेल्फ बट द थिङ इज जतिसुकै पोजिटिभ ल्याङ्ग्वेज भने पनि सिचुएसन अनुसार हामी त्यहाँ अड्याप्टिभ चाहिँ हुनुपर्छ कि let's say if you are trying to improve and do our like facial expression let's say you are very angry I'm doing like customer service wala काम अनि हजुर चाहिँ कस्टमर भएर एकदम रिसाएर आउनु भएको छ I'm saying good morning Saugat ji हामीले कसरी सेवा गर्न सक्छौँ हैन पानी पिउनुहुन्छ यो त्यो भन्यो भने you are going to be so offended right so yeah your situation rather than smiling the correct body posture the correct facial expression should be being neutral हैन यदि म एकदमै हजुर रिसाएर आउनु राख्नु भएको छ र टेबल थट्टाएर आइराख्नु भएको छ रे र म पुरा रोइरहेको छु रे यहाँ त झन् क्योटिक सिचुएसन भयो अर लेट्स से हजुर पुरा रिसाएर आउनु भएको छ र चाहिँ कसरी सेवा गर्न सक्छौँ होइन उहाँलाई त अब झनै रिस उठ्छ नि त सो यो सिचुएसनमा कसरी बिहेभ गर्ने त फेसियल एक्सप्रेसन्स अनि द्याट्स भेरी इम्पोर्टेन्ट हामी त्यहाँ सिचुएसन अनुसार चेन्ज गर्नु पर्यो सो लेट्स से इफ यु आर इन अ भेरी स्ट्रेसफुल सिचुएसन वी सुड नट बी डुइङ द सेम थिङ द्याट द अदर पर्सन इज डुइङ सो बेसिकली के भनिन्छ भने मिररिङ टेक्निक भनिन्छ कि यसमा सो लेट्स से वी आर देयर इन एन इन्टरभ्यू अर लेट्स से वी आर इन अ डेट हजुर एकदमै ह्याप्पी सिचुएसनमा हुनुहुन्छ भने द टेक्निक इज चाहे बडी ल्याङ्ग्वेज छ अर भोइस मोडुलेसन छ मिररिङ टेक्निक चाहिँ गर्नुपर्ने रहेछ कि होइन सो यही नै हामी हेर्न सक्छौँ होइन अडियन्सहरूले पनि हेर्न सक्नुहुन्छ द वे वी आर सिटिङ करेन्टली if we notice बसेको तरिकादेखि लिएर हातको जेस्चरदेखि लिएर इट्स अल लाइक सिमिलर के एन्ड द्याट एक्चुली ब्रिङ्स द कनेक्सन विथ द पिपल र यो साइन्टिफिक कुरा पनि हो कि कोही व्यक्तिले हजुरको कुरा सुनिरहेछ भने अटोमेटिकली त्यो बडी पोस्चरदेखि लिएर एक्सप्रेसनदेखि लिएर सबै कुरा चेन्ज हुँदै जान्छ ओके सो पोजिटिभ वेमा चाहिँ त्यो इम्प्रुभमेन्ट हुँदै जाने कुरा हो सो इफ यु आर ट्राइङ टु इम्प्रेस पिपल positive mirroring situation ma positive mirror garnu paryo if you are like taking notes I also need to put like this I need to do that but that is not ki गरे छ acting गरे हैन कि त्यो बिस्तारै हजुरले ल्याउने कुरा हो हैन conscious effort by looking onto the other people you are noticing all those things and practicing in your daily life for the stressful situation उहाँले जे गरेछ त्यही कपी गर्दियो भने त
त्यहाँ त झनै खत्तम भयो सो त्यहाँ सिचुएसनमा ह्याप्पी त पार्नु नै भएन मिररिङ गर्नु भएन जस्ट यु आर जस्ट बिङ काम एन्ड कम्पोज के अनि रिसाइरहेको छ भने पनि कतिसम्म रिसाइरहेको छ त मान्छे रिसाएर सकिसकेपछि अब पोजिटिभ एक्सप्रेसन इन टर्म्स अफ हजुरले जुन भन्नुभयो आई कन्ट्याक्ट गरिराख्नु भएको छ अरे स्माइल गरेर बोलिराख्नु भएको छ यु आर जस्ट लिनिङ फरवर्ड एन्ड सिटिङ ओके यु आर जस्ट स्माइलिङ टु देम यु आर आस्किङ देम क्वेसन ट्रस्ट मी दे आर गोइङ टु लभ इट के तर त्यही कुरा रिसाएर आइराख्नु भएको छ स्माइल गरिराख्नु भएको छ युआर कमिङ झनै नजिक भने उहाँहरूलाई त्यो इन्टिमिडिएट फिल हुन्छ कि होइन एन्ड दे आर नट गोइङ टु लाइक इट सो सिचुएसन अनुसार चाहिँ हामीले बडी ल्याङ्ग्वेज इम्प्रुभ गर्नुपर्ने चाहिँ रहेछ एन्ड आई वुड अल्सो लाइक टु एड इन टर्म्स अफ भोइस मोडुलेसन इभन दो द टपिक इज नट रिलेटेड टु द्याट सो भोइस मोडुलेसनमा पनि हामीले काम गर्नुपर्छ कि लेट्स से इफ आई हेभ अ भेरी फास्ट पेस एन्ड यु टक रियली स्लोली okay to match boy yes match nai bhayena ke now audience is not going to entertain us they want like feel liking it and not that's not only in terms of one-on-one meetings conversation that's also very important as a part of students के अनि स्टुडेन्ट्सहरूलाई नि हामी ग्रुप प्रेजेन्टेसन गराउँदाखेरि कस्तो हुन्छ त एउटा मान्छेको भोल्युम यहाँ छ कि अनि सबैले सुनेको छ अर्कोको यहाँ छ कोही यति फास्ट बोल्छ कोही यति स्लो बोल्छ सो नाउ द पिपल विल स्टार्ट टु फिल डिस्कनेक्टेड के सो द पोइन्ट इज डिपेन्डिङ अपन द पेस द अदर पर्सन इज स्पिकिङ त्यो अनुसार हजुरले त्यसलाई पनि ट्विक गर्नु पऱ्यो कि होइन सो त्योबाट पनि हामीले चाहिँ मान्छेलाई चाहिँ कन्भे चाहिँ गर्न सक्छौँ ओके सो वी आर नट डिफ्रेन्ट भनेर चाहिँ बडी ल्याङ्ग्वेजको कुरा गर्नु पर्दाखेरि चाहिँ वाट डु यु थिङ्क कि मेरो बडी ल्याङ्ग्वेज कस्तो छ होला ओके द्याट इज भेरी the ideal situation that we need to do but it depends upon the situation I would say as a thing like हाम्रो यहाँ जुन सिनारियो नै रहेको छ यो सिनारियोमा के छ त we are sitting and we have this very big table right so in this situation the way we are sitting putting our hands over here and sometimes we are going back that makes actually sense okay because के भनिन्छ भन्दाखेरि हामी धेरै नै पर गएर कुरा गरिरहेछौँ भने पनि द्याट मेक्स द अदर पिपल फिल डिस्कनेक्टेड सो दिस इज एक्चुली द राइट पोस्चर दिस इज एक्चुली द राइट बडी ल्याङ्ग्वेज बट लेट्स से इफ यु आर देयर फर अ प्रेजेन्टेसन यु आर गिभिङ लाइक डिजिटल मार्केटिङको ट्रेनिङ रे र हजुर यति नजिक आएर र म चाहिँ फर्स्ट रोको पार्टिसिपेन्ट इक्जाम्पललाई होइन र अझै अलिकति हजुर नजिक हुनुहुन्छ भने यहाँ के भयो त for me म कहाँ हेर्ने त होइन so that's going to be very difficult for the audience so depending upon context we need to maintain the distance and the body language as well first impression is the last impression भनिन्छ नि हैन यसमा तपाईँ के भन्न चाहनुहुन्छ है एन्ड ड्रेसअपको कुराहरूमा पनि तपाईँ के भन्न चाहनुहुन्छ मोस्ट अफ द बिलियनियर्सहरूको कुरा चाहिँ के हुन्छ भने चाहिँ ड्रेसअपले केही पनि होइन म्याटर गर्दैन म एभ्री डे सेम लुगा लगाएर हिँडिरहेको हुन्छु होइन बट रियालिटीमा त त्यो अलिकति डिफ्रेन्ट हुन्छ नि त सो वाट डु यु थिङ्क ड्रेसअपबाट पनि मान्छेको कन्फिडेन्सलाई चाहिँ एउटा बुस्ट मिल्न सक्छ होला Okay, so talking about making the first impression, I would again like to stress the fact about for which industry you're trying to go. होइन हामीले हस्पिटालिटीलाई ट्रेनिङ दिन्छौँ एभिएसन सेक्टरलाई दिन्छौँ टुरिज्म ट्राभललाई दिन्छौँ कि सो द वे आई एम वेयरिङ द ड्रेस करेन्टली द्याट डज नट सु द्याट पर्टिकुलर इन्डस्ट्री राइट ओके सो यो चाहिँ लेस फर्मल छ उहाँहरूको कम्पेरिजनमा सो इफ आई गो एन्ड गिभ ट्रेनिङ सेसन अन एनी टपिक एन्ड आई वेयर दिस ड्रेस ट्रस्ट मी दे आर नट गोइङ टु लभ माई ट्रेनिङ प्रोग्राम इरेस्पेक्टिभ अफ जतिसुकै मैले खतरा प्रेजेन्टेसन गरे पनि बोले पनि दे आर नट गोइङ टु बी कन्भिन्स But let's say I'm going for corporate clients, this makes sense. होइन ठिक छ तर यही कुरा फेरि म गभर्मेन्ट सेक्टरमा गएको छु रे यही कुरा म कलेजतिर गएको छु रे यो पनि भएन कि सो इन्डस्ट्री अनुसार हाम्रो लुगाहरू पनि चेन्ज हुनपर्छ कि देयर आर डिफ्रेन्ट स्टाइल्स अफ क्लोदिङ द्याट वी निड टु पर्फर्म तर अब यो भनेको चाहिँ फेरि नट ओन्ली इन कन्टेक्स्ट अफ नेपाल हामी फेरि इन्टरनेसनल ग्लोबल पर्सपेक्टिभबाट चाहिँ म कुरा गरिरहेको छु सो फर्स्ट इम्प्रेसन इट्स नट ओन्ली अबाउट अपियरेन्स ओके द फर्स्ट इम्प्रेसन accumulates about our grooming yes the way we are walking also is very important let's say we are meeting somewhere and then I'm just walking just looking down
होइन यताउता हेरिरहेको छु भुइँमा हेरेर आइरहेको छु त्यो पनि त इम्प्रेसन भएन नि त होइन सो त्यो पनि हामीले याद गर्नु पर्यो यहाँ पनि बडी ल्याङ्ग्वेजको कुरा आउँछ कि काहीँ न काहीँ होइन हजुरले पुरा ह्यान्डसेक भनेर भनिराख्नु भएको छ अरे म चाहिँ ह्यान्डसेक गर्नलाई अकमक आइरहेको छु रे होइन सो द्याट इज अल्सो समथिङ द्याट वी निड टु अन्डरस्ट्यान्ड फिमेल पार्टिसिपेन्टलाई अथवा फिमेल काउन्टर पार्ट्सले हामी कसरी ह्यान्डसेक गर्ने मेललाई कसरी गर्ने द्याट इज अल्सो काइन्ड अफ लाइक डिफ्रेन्ट टाइप्स अफ इम्प्रेसन द्याट वी ह्याभ होइन र यो फेरि काहीँ न काहीँ कल्चरल रेलेभेन्स पनि आउँछ कि होइन सो कल्चरल फ्याक्टर्स पनि हामीले यहाँ याद गर्नुपर्छ बिकज नेपाली कन्टेक्स्टमा अहिले बिस्तारै नै यो ह्यान्डसेक गर्ने चलन आएको हो नि त होइन तर त्यही कुरा हामी इन्टरनेसनल पर्सपेक्टिभमा गर्छौँ भने त ह्यान्डसेक मात्र होइन हगिङ पनि त हामी गर्छौँ नि त सो त्यो कन्टेक्स्ट रेलेभेन्ट पनि हुन पर्यो द्याट हेल्प्स टु मेक द राइट इम्प्रेसन सो लेट्स से इफ आइ एम गोइङ फर अ गभर्मेन्ट क्लाइन्ट आइ एम टकिङ एन्ड आइ एम डुइङ द ह्यान्डसेक अर लेट्स से आइ एम डुइङ हगिङ दे आर गोइङ टु फिल सो अफेन्डेड होला अनकम्फर्टेबल पनि फिल हुन्छ चाहे केटा छ चाहे केटी हुनुहुन्छ होइन सो त्यहाँ हामीले एउटा ब्यारियर राख्नु पर्यो सो स्पेसली इन टर्म्स अफ गभर्मेन्ट एन्ड देन एडुकेसन सेक्टरमा गुड मर्निङदेखि लिएर नमस्ते भन्ने चलन छ होइन म्यामको साटो पनि मलाई म्याडम भनेर बोलाउनुहुन्छ एन्ड द्याट इज समथिङ द्याट वी निड टु बी नोन अबाउट होइन त्यो यस्तै हुन्छ है भन्ने कुरा चाहिँ बुझ्नु पर्यो त्यही कुरा कर्पोरेटमा छ भने नाउ यु माइट निड टु डु द ह्यान्डसेक होइन ड्रेसअप पनि त्यही कुरा आयो सो वी निड टु मेक द फर्स्ट इम्प्रेसन टु भेराइटी अफ फ्याक्टर्स स्टार्टिङ विथ द वे वी आर वकिङ इन द न्यू रुम ओके त्यो कन्फिडेन्स त हुन पऱ्यो र इन्टरभ्यूकै कुरामा भनिरहन्छ मेरो पार्टिसिपेन्ट्सहरूलाई कि तपाईँको इन्टरभ्यू भनेको चाहिँ रुमभित्र एचआर आउँदाखेरिको मात्र इम्प्रेसन चाहिँ होइन कि तपाईँ राइट फ्रम द टाइम यु आर इन्टरिङ इन्टु द भेन्यू अफ द्याट अर्गनाइजेसन यु आर मेकिङ द फर्स्ट राइट इम्प्रेसन बिकज एज अ कन्सल्टेन्ट वी डु अ लट अफ दिस थिङ जसमा चाहिँ हामीले हुन्छ नि त्यो मुभीहरूमा जस्तै नै पार्टिसिपेन्ट्सहरू राखेर होइन डिफ्रेन्ट हाम्रो टिम मेम्बर्सहरूलाई नै एज अ पार्टिसिपेन्टको रूपमा राखेर चेक गराउँछौँ कि उसकै ओके सो सौगातजीको बानी कस्तो छ त इन्टरभ्यूमा यो त्यो भन्यो साँच्चीकै त्यस्तो छ कि छैन वी ट्राई टु टेस्ट his or her behavior. We do a lot of personality tests. And that is something which is very evident in terms of corporate industry, in terms of the international companies. So we need to be mindful of that. So the way we are walking, the way we are doing greeting, the way we are having the well-groomed appearance is very important. And then finally it comes about the appearance. Okay? And त्यसमा चाहिँ फेरि industry centric हुन पर्यो. For hospitality, aviation industry, we are trying to go and we have a very long nail. Okay? We have like colored nails. That is not good. होइन त्यो चाहिँ गर्नु नै भएन nail polish लाउनु नै भएन द्याट्स नट गुड लेट्स से वी आर गोइङ फर होटेलमा अनि देयर इज अ सेफ ह्याभिङ लाइक यत्रो लामो नङ वी नट feel good about it, right? Hair should be tight. So, त्यही अनुसारको पनि त म त एज अ ट्रेनर जानु पर्यो नि त सो द्याट इज समथिङ द्याट वी निड टु मेन्टेन बट नाउ लेट्स से इफ यु आर गोइङ फर द अदर इन्डस्ट्री आइटी इन्डस्ट्री वी माइट क्यान वेयर दिस सर्ट अफ क्लोथ्स वी क्यान वेयर लाइक लेस फर्मल क्लोथ्स एज वेल सो त्यो कन्टेक्स्ट रेलिभेन्ट चाहिँ हुन पर्यो कि हामीले ड्रेसअपहरू गर्दाखेरि चाहिँ एन्ड इम्प्रेसनकै कुरा गर्दाखेरि चाहिँ वाट आई वुड सजेस्ट इज द्याट इट्स नट ओन्ली हजुरले जुन भन्नुभयो कि भनिन्छ नि त फेमस मान्छेहरूले सक्सेसफुल मान्छेले ड्रेस हेज नथिङ टु डु भनेर भनिन्छ तर त्यो ड्रेस भन्दा पनि आई वुड से इट्स मोर अबाउट युर कन्फिडेन्स द मोर अबाउट वाट यु फिल गुड एट वेयरिङ okay so for some of the clothing हजुरलाई त्यो एकदमै राम्रो लाग्ला रे कम्फर्टेबल it might not suit me I might not feel comfortable so that is something that we need to be very mindful of and the next thing also would be कि हजुरले जे सुकै लुगा लगाइराख्नु भएको छ त्यो हुन्छ नि हजुरको पैसामा चाहिँ कुरा होइन इट्स नट लाइक ओहो यति कस्ट लाग्छ यो खतरा लुगा हो भने होइन कि यु निड टु फिल कम्फर्टेबल okay you need to feel that okay so I can carry this all day long हैन हजुर चाहिँ एटलिस्ट त्यसमा चाहिँ कम्फर्टेबल हुन पर्यो हैन र इन्डस्ट्री स्पेसिफिक भयो भने त द्याट्स मेक सेन्स के सेटिङसँग म्याच पनि गर्नु पर्यो सेटिङसँग म्याच चाहिँ हुन पर्यो एन्ड आई वुड लाइक टु अल्सो एम्फसाइज अन कलर्स okay so color plays a very vital role appearance ma चाहिँ reason behind I'm wearing black is that it shows more of authority okay so हजुरको body shape has nothing to do with how you are like confident or not so black shows authority brown is kind of like a formal color so if you are trying to go for that sort of meetings जसमा चाहिँ हामी अलिकति older अथवा let's say हुन्छ नि senior team member सँग कुरा गरिरहेछौँ we need to wear darker color clothes and that brings authority okay so darker means any of the things but not bold things like let's say I'm wearing a red that's not any formal color at all in any context we can wear certain red तर entire नै dress red is not good
okay? But let's say if you are going for a younger audience, or we are trying to show that, okay, we are very friendly, warm, we can wear, lighter shades of color. होइन एनी टोन्स केटाकेटी त्यसमा केही पनि छैन, पिङ्क लाउनुहुन्छ, ब्लू लाउनुहुन्छ, येलो लाउनुहुन्छ, इट डिपेन्ड्स अपन अगेन द इन्डस्ट्री कि हजुर कलेजमा जानुहुन्छ पुरा येलो कलरको कोट लगाएर जानुहुन्छ, त्यहाँ कार्टुन होला, सेम कुरा त्यो कति खतरा देख्छ होला इफ यु आर गोइङ फर अ मोडलिङवाला इन्डस्ट्री होइन. सो त्यो चाहिँ कन्टेक्स्ट रेलिभेन्ट हुन पऱ्यो जेसुकै कुरामा पनि. मेक सेन्स. एज अ कम्युनिकेसन ट्रेनर, वाट डज अ गुड कम्युनिकेसन मिन टु यु? So as a communication trainer, what I generally believe is that कि communication भन्न साथै हाम्रो कोही व्यक्तिले एउटा मेसेज इम्पार्ट गरिरहेको छौँ, त्यो मेसेज चाहिँ अडियन्सले बुझाएको छ कि छैन होइन, हामीले जुन मेसेज कन्भे गर्न खोजिरहेछौँ त्यो क्ल्यारिटीको साथ हामीले कन्भे गर्न खोजिरहेछौँ कि छैनौँ, र त्यो कन्भे भएको छ कि छैन, इट्स भेरी इम्पोर्टेन्ट होइन. पुरा हजुरले खतरा इन्फर्मेसन दिइराख्नु भएको छ अरे र अडियन्सले त्यो बुझ्दै बुझेन अरे, that does not make any sense. So that is something we need to understand. Next thing is in terms of language as well. कतिपय अडियन्सलाई नेपाली एकदमै कन्भिनियन्ट होला अरे, कतिलाई इङ्ग्लिस एकदमै कन्भिनियन्ट हुनसक्छ, कसैलाई इङ्ग्लिस नेपाली पनि मिक्स कन्भिनियन्ट हुनसक्छ. सो जो अडियन्स हुनुहुन्छ उहाँहरूलाई कुन भाषामा बोल्दाखेरि बेटर हुनसक्छ त्यो नै तरिकाले गर्नु पऱ्यो कि होइन. हजुरले चाहिँ हो मलाई चाहिँ कन्भिनियन्ट नेपाली इङ्ग्लिस मिक्स छ और इङ्ग्लिस मात्र छ भन्यो भने त्यहाँ डिस्कनेक्सन चाहिँ फिल हुन्छ. सो इट इज इम्पोर्टेन्ट इन टर्म्स अफ युर एस्पेक्ट कि ओके सो हजुरले प्र्याक्टिस त गर्नु पऱ्यो. मेरो आफ्नो नि अहिले यहाँ कन्भर्सेसन हेर्नुहुन्छ भने इट्स मिक्स्ड अफ बोथ नेपाली इङ्ग्लिस, र आइ एम भेरी मच कन्फिडेन्ट मोर इन इङ्ग्लिस. तर यदि म अब यहाँ गभर्मेन्ट सेक्टरको क्लाइन्ट्सलाई दिइरहेको छु भने आई प्र्याक्टिस अ लट के. सो त्यहाँ चाहिँ नेपाली नै शब्द आओस् भनेर, र त्यो चाहिँ कन्टिन्युस एफोर्टबाट नै हुन्छ, अदरवाइज अडियन्स आर गोइङ टु फिल डिस्कनेक्टेड. सो ल्याङ्ग्वेजको कुरा हामीले एकदमै नै याद चाहिँ गर्नु पऱ्यो. र अर्को कुरा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि एकदमै लामो वेमा हामीले बोल्ने भन्दा पनि कन्साइज आर्टिकुलेटिभ वेमा बोल्नु पऱ्यो. सो आजको मैले पडकास्टको स्टार्टिङमा नै भनेको थिएँ जसमा चाहिँ मान्छेहरूलाई टेक्निकल स्किल्स त एकदमै आउँछ, तर त्यसलाई कसरी आर्टिकुलेटिभ वेमा बोल्ने त, पर्सुएसिभ वेमा बोल्ने. लेट्स से वी आर राइटिङ अ रिपोर्ट, हामी एउटा टास्क गरेर छौँ अरे, रिपोर्ट 50 पेजेसको छ अरे, तर प्रेजेन्टेसन जम्मा 10 मिनटको छ. अब त्यो 50 पेजको कुरा हजुरले कन्साइज वेमा र सबै कुरा ल्याएर चाहिँ 10 मिनटमा कसरी बोल्ने त? इज इट द्याट यु आर जस्ट टकिङ एभ्रिथिङ ब्याकग्राउन्ड द इन्फर्मेसन फर 5 to 7 minutes र लास्टमा 3 minutes चाहिँ यो फाइन्डिङ्स भन्दै पुरा फटाफट लैजाँदै हुनुहुन्छ कि, ओर अडियन्सलाई के कुरा इम्पोर्टेन्ट छ त त्यो अनुसार मात्र फोकस भएर बोलिराख्नु भएको छ. द्याट इज समथिङ भेरी इम्पोर्टेन्ट. सो इट्स नट अबाउट यु, इट्स नट अबाउट हो तपाईँले एकदमै खतरा दिइराख्नु भएको छ होइन, खतरा बोलिराख्नु भएको छ, त्यो कहिले पनि होइन कम्युनिकेसनमा. इट्स अलवेज अबाउट द मेसेज द्याट यु आर गोइङ टु पास थ्रु. त्यो आइडिया साँच्चीकै भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले याद चाहिँ गर्नुपर्छ जस्तो लाग्छ. मेक सेन्स. अब प्रोफेसनल सेटिङमा त कम्युनिकेसनको कुरा नै डिफ्रेन्ट हुन्छ नि होइन, तर रिलेसनसिपहरूको कुरा गर्ने हो भने चाहिँ वाट वी आर सिइङ इज धेरै जसो रिलेसन ब्रेक हुनुको मेन रिजन भनेको प्रपर कम्युनिकेसन नभएर मिसकम्युनिकेसन भएर. सो वाट डु यु थिङ्क कि रिलेसनको केसमा चाहिँ कम्युनिकेसन कस्तो हुनुपर्छ जसले चाहिँ एउटा बेटर रिलेसन बिल्ड गर्न मिल्छ? So what we generally do in terms of relationship, चाहे यो पर्सनल अथवा प्रोफेसनल हुनसक्छ, हामी बोल्ने मात्र काम गर्छौँ कि वी हेभ लाइक ओके. सो युजली वाट वी डु इज द्याट कि सौगातजीले क्वेसन सोध्नु भएको छ, अब यहाँ म के गरिरहेको हुन्छु, युजली मान्छेले के गरेर हुन्छ त यो एन्सर कसरी गर्ने भन्ने तरिकाले हामी सोचिरहेको हुन्छौँ कि, र यहाँबाट नै डिस्कनेक्टेड फिल होला. हजुरले यहाँ मेरो कुरा यति सुनिराख्नु भएको छ तर यो सुन्दाखेरि पनि त कति कुरा पोइन्ट लिएर हजुरले अदर क्वेसन सोधिराख्नु भएको छ नि त. द्याट इज समथिङ भेरी इम्पोर्टेन्ट होइन. हजुरले हजुरको मात्र मेसेज इम्पार्ट गर्ने भनेर गरिराख्नु भएको छ भने त्यहाँ डिस्कनेक्ट त अटोमेटिकली आउँछ, मिसकम्युनिकेसन अटोमेटिकली नै भइ नै हाल्छ. एन्ड द्याट इज समथिङ द्याट वी सुड नेभर बी डुइङ. सो कम्युनिकेसनमा स्पेसली इन टर्म्स अफ रिलेसनसिप, चाहे हामी पर्सनल लेभलको कुरा गरिरहेछौँ, प्रोफेसनल लभ रिलेसनसिप्सकै कुरा गरिरहेछौँ, इट्स अल अबाउट एक्टिभ लिसनिङ स्किल सेट द्याट वी अल ल्याक होइन. हामी कुरा त सुनिरहेको छौँ तर एन्सर मात्र गर्ने तरिकाले सोचिरहेको छौँ कि. सो सुन्ने जसमा चाहिँ पर्पोज छ कि सुन्ने होइन, जसमा हामी मिटिङमा गइरहेछौँ अरे होइन, हाम्रो क्लाइन्टले केही कुरा भनिराख्नु भएको छ अरे, बिजनेस पर्सनले केही भनिराख्नु भएको छ अरे, तर हामी चाहिँ यहाँ ए ओके सो उहाँले यस्तो भन्नुभयो यसलाई कसरी एन्सर गर्ने भनेर सोचेर बस्यो भने
now we are not being able to convince them. So the technique is we need to be mindful of the situation. हैन हजुरले चाहिँ यहाँ इन्भाइरोमेन्टै कस्तो छ त, सौगाजीको बडी ल्याङ्ग्वेज कस्तो छ त, यहाँ यो इन्टायर सेटअप नै कस्तो छ, यो सबै कुरा नै बुझ्नु पर्यो. त्यो अनुसारले पनि हजुरले कम्युनिकेसन स्टाइल बिस्तारै ट्विक गर्न सक्छौँ. लाइक फर एक्जाम्पल लेट्स से हाम्रो यहाँ सेटिङमा एकदमै नोइज छ अरे अनि एकदमै लाउड म्युजिक भइरहेछ भने सिम्पल टेक्निक वुड बी यु आर जस्ट हायरिङ अप योर भोल्युम एन्ड टकिङ. That makes more sense rather than normal voice tone ma bolne. So that is also minor thing that you can do in terms of improving your communication, miscommunication zone, gaps haru cha, barriers haru cha jun घटाउनलाई चाहिँ मिल्ने कुराहरु हुन सक्ला. नेक्स्ट थिङ इज अडियन्स कस्तो हुनुहुन्छ त, उहाँलाई के कुरामा इन्ट्रेस्ट छ त्यो कुरा पनि बुझ्नु पर्यो कि. सो रादर देन ओन्ली सेइङ ओके सो यो कुरा भन्नुपर्छ, यो कुरा त्यो कुरा भन्दै हामी दुनियाँ कुरा गरिरहेछौँ तर उहाँको के कुरा चाहिन्छ त्यो बुझ्नै खोजेन भने द्याट इज नट गुड. सो वी निड टु आस्क द राइट क्वेसन्स. ओके राइट क्वेसन भन्न साथै उहाँलाई के कुरा इन्ट्रेस्टेड होला त, के कुराले अझै फर्दर कन्भर्सेसन हुन सक्ला, केले ब्यारियर भइरहेछ त्यो बुझ्नु पर्यो. That can also be done through active listening, through asking the right questions. And next thing would be if you are, let's say you are in a very long meeting. Okay, let's say you are in a very long training session, 2-3 hours. कति बेरसम्म सुन्ने हो त, वाक्कै लाग्छ नि त. र रिसर्चहरूले के पनि बताउँछ भन्दाखेरि चाहिँ आजभोलि मान्छेहरूको चाहिँ अटेन्सन स्प्यान इज ओन्ली अप टु 6 minutes. होइन मिटिङमा नि हामी धेरै लामो मिटिङ बस्छौँ, कति बेर सुन्ने हो हैन, कति बेर सुन्ने मात्र हो भनेर पनि हुन सक्छ नि त. सो यता हामीले वी क्यान इम्प्रुभ थ्रु बिङ माइन्डफुल अफ द सिचुएसन. ओके देयर आर फ्यु टेक्निक्स द्याट वी क्यान इम्प्रुभ. एउटा जुन हजुरले नि गरिराख्नु भएको छ होइन अहिले, यु आर टेकिङ नोट्स अफ द थिङ्स द्याट आइ एम सेइङ एन्ड द्याट इज वान अफ द वे अफ एक्टिभ लिसनिङ. I was that phase of a person initially training ma jasma चाहिँ I used to ask a question to the audience तर त्यो question को answer जब audience ले भन्दै गयो त्यो answer को last सम्म पुगेसम्ममा I used to forget what that person was saying के. So through continuous effort त्यो बुझ्दै कुरा गर्दै आफूले थप्दै गयो भने चाहिँ एउटा रिलेसनशिप बिल्ड हुन्छ कि. अनि उहाँलाई पनि हुन्छ कि ओके सो दिस पर्सन इज लिसनिङ टु मी, मेरो कुरालाई त उहाँले एम्फसाइज गरेर बोलिराख्नु भएको छ अथवा एटलिस्ट कुरा सुनेर चाहिँ यो राइट हो रङ हो भनिराख्नु भएको छ. एन्ड द्याट इज going to improve your relationship, that is going to improve your communication. So just summarizing would be, first of all, being mindful of the situation, the environment you are on to, being mindful of the person who is sitting opposite of you, to whom you are talking, उहाँलाई के कुरा राम्रो लाग्छ त्यो कुरा बुझ्नु पर्यो. Next thing is asking the right questions to him or her that is going to make the conversation better, that's going to understand, okay, so what is the conflicting situation. And next thing would be taking notes, answering the questions. And मैले एउटा कुरा यसमा के पनि थप्न चाहे भने लेट्स से इफ यु आर ट्राइङ टु हुन्छ नि एउटा सिचुएसन जसमा चाहिँ एकदमै डिफिकल्ट सिचुएसन छ अरे होइन, एउटा क्रिटिकल फिडब्याक दिनु पर्यो भने देयर इज दिस टेक्निक विच आई प्रोभाइड स्पेसली टु माई पार्टिसिपेन्ट्स वुड बी SBI technique. Okay? SBI. Yes, SBI technique. So SBI is a short for situation. Behavior, B is for behavior and I is for impact. ओके सो मैले भने कि सौगातजी हजुर त आज एकदमै लेट आउनु भयो. सो यहाँ के भयो त हामीले नेगेटिभ कुरा मात्र फोकस गरिरहेछौँ कि. र यो जुन आजभोलि जुन मार्केटिङ ब्रान्डिङ सबैमा नेगेटिभ कुरा नै एकदमै चलन चल्तीमा छ नि त होइन. वाइ यस्तो भयो त नेगेटिभ कुरा, ओ सो वाइ दिस इज सो भनेर भयो कि. नेगेटिभ कुराले फेरि अटेन्सन ग्र्याब गर्छ नि त. यस एब्सोल्युटली. बट नाउ वेन इट कम्स टु कम्युनिकेसन, इफ आई लाइक वेन आइ एम ट्राइङ टु बिल्ड ऱ्यापोर्ट एन्ड ट्रस्ट विथ यु, let's say if I'm going to use the STEM technique saying कि okay so negative कुराले grab गर्छ भन्दैमा त्यस्तो बोल्दिने रे, so that is not good. So for this, rather than saying the negative thing, now we are using the SBI model saying कि active listening नै गर्यो, okay so Saugatji you are late, rather than saying that situation के भयो त त्यो कन्टेक्स्ट दिनु पर्यो कि. बिकज यु आर लेट होला तर त्यहाँ सिचुएसन के छ त तपाईँ नहुँदाखेरि त्यो त बुझाइदिनु पर्यो नि त. सो यस्तो यस्तो थियो, यस्तो यस्तो भयो, सिचुएसन बुझाइदिने. तर त्यो सिचुएसनमा हजुरको बिहेभियर के रहेछ त, लेट आइदिनु भयो र लेट आएको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो प्रब्लम भयो. सो इम्प्याक्ट. सो नाउ you are empathizing to my situation as well, and you are now understanding why I am like behaving in that manner. Okay, right. So negative way bhanda pani you are using a constructive way using SBI model, and that's going to solve a lot of conflicting situation. Either we are in a personal relationship or let's say for maintaining a professional relationship.
अब लिडरसिपको कुरा गर्नु पर्दाखेरि अर्गनाइजेसनको कुरा गर्नु पर्दाखेरि तपाईँले जुन भन्नुभयो नि फर इक्जाम्पल कुनै पनि इम्प्लोइ लेट आउनु भएको छ भने चाहिँ होइन हामी दुईवटा वेबाट फिडब्याक दिन सक्यौँ नि त एउटा भनेको चाहिँ तपाईँ किन लेट हुनुभयो तपाईँ यसरी लेट हुनु भएन भनेर पनि दिन मिल्यो अर्को भनेको चाहिँ कन्स्ट्रक्टिभ वेमा दिन मिल्यो सिचुएसनलाई बुझाएर फिडब्याक दियौँ र त्यसपछि उसको मिस्टेकलाई पोइन्ट आउट गऱ्यो भने चाहिँ त्यो अगाडिको मान्छेले पनि अलिकति भनौँ न मलाई नै त्यसरी पोइन्ट आउट गरेको जस्तो पनि फिल नगर्ला होइन सो लिडरसिपको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन अहिलेको टाइममा अर्गनाइजेसन कम्पनीजहरूले फेस गरिरहेको मेजर प्रब्लम के छ भने इम्प्लोइ रिटेन्सन छ जसमा चाहिँ के छ भने इम्प्लोइहरू आउनुहुन्छ केही समय काम गर्नुहुन्छ गइहाल्नुहुन्छ क्या सो सिन्स तपाईँ कर्पोरेट ट्रेनर नै हुनुहुन्छ तपाईँ कर्पोरेट कम्पनीजहरूलाई ट्रेनिङ दिइराख्नुहुन्छ इन्क्लुडिङ गभर्मेन्ट र डेभलपमेन्ट सेक्टर्समा भएको कम्पनीजहरूलाई सो एज अ ट्रेनर तपाईँले मोस्टली इम्प्लोइजहरूलाई नै ट्रेन गरिराख्नुहुन्छ नि त उहाँहरूको कम्युनिकेसनलाई बेटर गर्नको लागि उहाँहरूको लिडरसिप क्वालिटिज बिल्ड गर्नको लागि सो वाट डु यु थिङ्क सुड बी डन जसले चाहिँ इम्प्लोइहरूलाई चाहिँ रिटेन गर्न सक्छ अर्गनाइजेसन र कम्पनीजहरूले ओके सो फर दिस मैले फर्स्ट अफ अल फ्यु इस्युजहरू नै पोइन्ट चाहिँ गर्न चाहेँ फर्स्ट अफ अल अर्गनाइजेसनमा चाहिँ जुन एउटा प्रब्लम चाहिँ हामीले रिपिटेडली रूपमा देख्ने भनेको चाहिँ इन टर्म्स अफ लिडरसिप वुड बी माइक्रो म्यानेजमेन्ट ओके र माइक्रो म्यानेजमेन्ट भन्न साथै मैले जस्ट यसलाई बुझाउनु पर्दाखेरि लेट्स से यु आर माई टिम मेम्बर यहाँ हामी एज अ लिडर एज अ टिम लिडर वाट वी आर जेनरली डुइङ इज कि ओके सो सौगातजीले के काम गरिराख्नु भएको छ वी आर देयर वी आर ट्राइङ एभ्री नाउ एन्ड देन टु अन्डरस्ट्यान्ड वाट यु आर डुइङ टु कम्प्लिट द्याट पर्टिकुलर टास्क सो यहाँबाट के भयो भन्दाखेरि चाहिँ हजुरलाई चाहिँ ओहो म्यामले सरले त मलाई हेरिरहेछ भन्ने कुरा एउटा भयो नि त जस्ट इमेजिन लेट्स से यु आर कुकिङ यु माइट बी भेरी गुड एट कुकिङ होइन तर म चाहिँ एउटा एक्सपर्ट इन कुकिङवाला मान्छे आएर हजुरलाई हेरे गऱ्यो भने नर्भस भइहाल्छ नि त मम्मीको अगाडि नै हजुरले कुकिङ गरिराख्नु भएको छ मम्मीले हेरे गर्नुभएको छ अब यहाँ त नर्भस भइहाल्नुहुन्छ एन्ड सेम इज रिलेटेड टु माइक्रो म्यानेजमेन्ट जसमा तपाईँ जतिसुकै खतरा भए पनि हजुरलाई कसरी हेरिराख्नु भएको छ भने हजुरले त्यो इम्प्रुभ नै गर्न सक्नु हुँदैन कि होइन हजुरले त्यसमा कन्टिन्युस एफोर्ट नै लाउनु सक्नु हुँदैन ओहो मलाई हेरिरहेछ मैले मिस्टेक गर्न साथै मलाई त गाली गर्छ होइन मलाई त ओहो यति जाब पनि गर्न सक्दैन भन्ने तरिकाले लिन सक्छ एन्ड नेक्स्ट कुरा अर्को पनि के पनि आउँछ भने त्यो व्यक्तिले कहिले पनि उहाँको हेल्प बिना अब कामै गर्न सक्नु हुँदैन कि होइन मम्मीको नै केसमा लेट्स से सधैँ तपाईँलाई हेरेर नै ओहो लाइक तपाईँले के काम गर्नुभएको छ हेरिराख्नु भयो एन्ड लेट्स से सी इज नट देयर एट द होम टुडे नाउ यु आर नट कन्फिडेन्ट राइट सो यहाँ लिडर्सहरू नै डेभलप हामीले गर्न सक्दैनौँ कि एन्ड द्याट्स द राइजिङ इस्यु होइन देयर आर लट अफ लिडर्स तर अब यहाँ नेक्स्ट फेज अफ फ्युचर लिडर्स आउनको लागि चाहिँ एकदमै गाह्रो भइरहेछ किन त बिकज वी आर नट क्रिएटिङ लिडर्स वी आर जस्ट क्रिएटिङ फलोवर्स सो वी निड टु लाइक लेसन द फ्याक्ट अफ माइक्रो म्यानेजमेन्ट जसमा हामी हेरिराख्ने भन्दा पनि उहाँहरूलाई पनि ल गर न आफै डिसिसन लिऊ राइट हुन्छ रङ हुन्छ देखा जाएगा आफैले नै गर एन्ड चाह्यो भने मात्र आउन त द्याट निड्स टु बी डन बट द्याट इज नट डन इन हुन्छ नि आजभोलिको अर्गनाइजेसनको मैले जेनरल एस्पेक्टमा कुरा गर्नु पर्दाखेरि नेक्स्ट थिङ इज ल्याक अफ कम्युनिकेसन ओके सो भेरियस रिसर्च र यो चाहिँ मैले विभिन्न इन्डस्ट्री चाहे हामी मिलिट्री फोर्सेसदेखि लिएर चाहिँ मैले गभर्मेन्ट सेक्टर प्राइभेट सेक्टरको नै विभिन्न रिसर्चकै कुरा गर्नु पर्दाखेरि चाहिँ युजली चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि चाहिँ एज अ म्यानेजमेन्ट लेभल एज अ बिजनेस ओनर एज अ अन्टरप्रेनर वी आर एट द टप right we only look onto the things of the holistic perspective and we think that okay so khatra SOP bana cha rules regulations so everything is aligned भन्ने कुरा चाहिँ हुन्छ के but let's say for the person who is daily talking with the customers or the clients or with the various people उहाँहरूले त त्यो एसओपी नै जुन बनाएर छ पोलिसिजहरू दुनियाँ कुरा बनाएर त्यहाँ त के प्रब्लम छ त्यो ग्याप त देख्नुहुन्छ नि त त्यो डिस्क्रिपेन्सिज त उहाँहरूले देख्नुहुन्छ नि त सो यदि त्यो कम्युनिकेसन जसमा चाहिँ टप टु डाउन मात्र भइरहेछ जसमा ल यो गर है भनेर मात्र भनिराख्नु भएको छ तर तलबाट माथिमा चाहिँ त्यो कम्युनिकेसनमा ग्याप भइरहेछ जसमा कम्युनिकेसन अब कसरी गर्ने त अनि मेरो सरलाई म्यानेजर यो भएकै छैन कसरी सेयर गर्ने त होइन उहाँले अब खतरा भनिराख्नु भएको छ हाउ वुड आई सेयर अर लेट्स से देयर इज नट द इन्भाइरोमेन्ट अफ सेयरिङ एट अल जसरी पनि गर भनिरहेछ त्यो सिचुएसनमा पनि अब त्यहाँ ग्याप हुन्छ एन्ड
त्यो जुन एउटा हामी सिचुएसन ह्यान्डल गर्नै नसकेपछि त अब अर्गनाइजेसन चाहिँ बन्द नै हुने सिचुएसन पनि आउँछ सो कम्युनिकेसन ग्याप lack of clarity lack of transparency on what things that people need to do what are the gaps are there in the organization is something that we need to understand and that is the rising issues in terms of leadership and organization next thing would be taking employees feedback र फिडब्याक मैले मेरो ट्रेनिङहरूको नै कुरा गर्नु पर्दाखेरि जुन हाम्रो टपिक नै आउँछ कि सो फिडब्याकवाला टपिक सो पिपल जेनरली थिङ्क कि फिडब्याक भन्न साथै हामी नेगेटिभ कुरामा फिडब्याक दिन खोजिरहेछौँ होइन सो सौगातजी इज मेकिङ अ मिस्टेक नाउ आई निड टु गिभ द फिडब्याक होइन त पोजिटिभ कुराको फिडब्याक के त होइन सो देयर सुड बी एन अपर्च्युनिटी टु प्रोभाइड फिडब्याक फर समथिङ द्याट यु आर डुइङ गुड एज वेल बिकज पिपल वान्ट टु बी अप्रिसिएटेड र त्यो अप्रिसिएटेड म त एकदमै खतरा कुरा गर्दाखेरि मात्र अप्रिसिएटेड होइन कि त्यो सानो स्मल विन्स पनि हुनसक्छ बट त्यसलाई हामीले नोटिस गरिरहेछौँ भन्ने कुरा देखाउनु पऱ्यो कि होइन र त्यो कुरा गऱ्यो भने पनि अर्गनाइजेसनमा चाहिँ त्यो ग्याप घट्छ तर द्याट इज द मेजर इस्युज द्याट इम्प्लोइजको फिडब्याक हामी लिइरहेको छैनौँ उहाँको फिडब्याक हामी लिइरहेको छैनौँ एन्ड द्याट इज वान अफ द राइजिङ थिङ नेक्स्ट थिङ एन्ड भेरी इभिडेन्ट वुड बी पर्फर्मेन्स ड्रिभन भएर हामी अर्गनाइजेसनहरू चाहिँ काम गरिरहेछौँ कि होइन सो लाइक इरेलेभेन्ट टार्गेट्स हामी दिइरहेछौँ रे ओके यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ 1000वटा 2000 होइन धेरै धेरै म यहाँ त थोरै नम्बर भनिरहेको छु धेरै नै भनिरहेछौँ र अब यो नम्बर भन्छ चाहिँ हजुरले इन्डस्ट्रीहरू पनि के हो भनेर अनुमान लगाइसक्नुभयो होला अब यहाँ के भइरहेछ त एज अ इम्प्लोइ एज अ टिम मेम्बर वी आर वर्किङ होल हार्टेडली फर द्याट बट नाउ द प्रब्लम इज वाट अबाउट द इमोसनल एन्ड मेन्टल वेलबिङ अफ द्याट इम्प्लोइज टार्गेट त मिट हुन्छ तर त्यहाँ कतिसम्म त्यो कुरा सस्टेनेबल छ त भाइबल अप्सन हो कि होइन भन्ने कुरा पनि बुझ्नुपर्छ कि र पर्फर्मेन्स ड्रिभन भएपछि द इम्प्लोइज विल अल्सो स्टार्ट टु थिङ्क अफ द सेम वे होइन त्यहाँ राम्रो स्यालेरी पाइरहेछ राम्रो इन्सेन्टिभ दुनियाँ कुरा राम्रो प्याकेज इज गुड देन दे आर स्टेइङ बट लेट्स से इफ यु आर गेटिङ द अदर अफर नाउ दे आर अल्सो गोइङ टु जब ओभर देयर राइट सो देयर इज नो सेन्स अफ एउटा हुन्छ नि अकाउन्टेबिलिटी or I need to do better for this organization or leader भन्ने कुरा and that's the rising issue. So these are the issues but now talking about the solutions or the strategies that the organization can do in terms of leadership or especially for retaining the clients would be first of all clarifying on the roles and responsibilities of the people and also clarifying on their career growth के होइन हामी एउटा फ्रेसरकै कुरा गरौँ उसले एउटा डिग्री गरेको हुन्छ हियर सी इज सो मच मोटिभेटेड राइट यो गर्छु त्यो गर्छु दुनियाँ कुरा होला तर एउटा अर्गनाइजेसन अब जुनसुकै अर्गनाइजेसन हुनसक्ला स्टार्टअप होला जुनसुकै अर्गनाइजेसन छ त्यहाँ के हुनसक्छ त एउटा रुल्सकै क्ल्यारिटी छैन हजुर एउटा डिपार्टमेन्टमा गएर काम गर्दै हुनुहुन्छ र के काम गर्ने थाहा नै छैन अरे कि होइन अर्गनाइजेसनमा नयाँ आइराख्नु भएको छ यो डेस्क हो भने पनि थाहा हुँदैन कतिपय स्टाफलाई है देयर हेज बिन यस एब्सोल्युटली आई हेभ लाइक एक्सपिरियन्स भेरियस हुन्छ नि कन्सल्टिङवाला जुन उहाँ पार्टिसिपेन्ट्सहरूले सेयर गर्नुहुन्छ एज अ कन्सल्टेन्ट हामीलाई जसमा भन्नुहुन्छ कि 8 महिना भइसक्यो म्याम एन्ड वी हेभ नेभर इन्ट्रोड्युस आवर सेल्फ ट्रेनिङमा तपाईँलाई देवर दिस सिनारियो आई वुड नट से द नेम अफ द इन्डस्ट्रीदेखि लगायतखेरि कुराहरू तर त्यहाँ पार्टिसिपेन्ट्सहरू एटलिस्ट 10 इयर्सको चाहिँ हुन्छ नि त्यही अर्गनाइजेसनमा 10 इयर थियो ओके एन्ड द भेरी सकिङ फ्याक्टर वाज द्याट त्यो डिपार्टमेन्ट बाहेक अर्को डिपार्टमेन्टको नामै थाहा छैन कि वी प्ले दिस इन्ट्रेस्टिङ एक्टिभिटी आई थट ओ खतरै हुन्छ यो गेम भनेर सोचेँ मैले बिकज आई थट 10 इयर्स त हो चिन्छ होला नि भनेर चिन्नै पर्ने हो नि एन्ड त्यो गेममा उहाँलाई नामै थाहा छैन कि अर्काको होइन सो कस्तो प्रब्लम रहेछ भनेर बुझ्नुहोस् न अनबोर्डिङ प्रोसेस नै छैन कि एन्ड द्याट इज अ वेल स्ट्याब्लिस अर्गनाइजेसन होइन सो त्यहाँ 10 वर्ष काम गर्दाखेरि एकअर्का अनुहार देखाएको छ देयर इज दिस पर्सन भनेर बट ही डज नट नो सी डज नट नो इच अदर नाम के हो थाहा छैन कि सो द्याट इज द सिनारियो कोसँग जाँदाखेरि प्रब्लम भन्ने त होइन कसलाई यो इस्युको बारेमा कम्युनिकेसन च्यानल हुन सक्ला त प्रपर वेमा उहाँलाई भन्ने कि नभन्ने त्यो कुरा सो दिज आर द माइन्युट थिङ्स द्याट इज भेरी इम्पोर्टेन्ट सो प्रपर अनबोर्डिङ प्रोसेस छैन प्रपर टास्ककोमै क्ल्यारिटी छैन करियर ग्रोथ के त कतिजना अब यहाँ टकिङ अबाउट लिडरसिप वी निड टु ब्रेक द मिथ सेङ लिडरसिप इज नट अबाउट टाइटल or designation or the respective job designation that we have in our business cards होइन पहिलाको जमाना थियो जसमा ओके म त 10 वर्ष काम गरेँ 20 वर्ष काम गरेँ अब म यो पोजिसनमा जाने हो प्रमोसन भएर होइन त्यो अब रियरली हुन्छ होइन तपाईँ एकदमै खतरा हुनुहुन्छ स्किल सेट छ
कम्पिटेन्सी छ हजुर त्यो पोजिसनमा अटोमेटिकली जानुहुन्छ तर सर्टेन स्किल सेट त चाहियो नि त त्यो कुराको लागि होइन र त्यो कुरा फेरि क्ल्यारिटी दिँदा पनि दिँदैन कि अर्गनाइजेसनले कहाँ पुग्छ त सौगातजी आज जोइन गरिराख्नु भएको छ नेक्स्ट 2 इयर्समा कहाँ पुग्छ त कुन हो त करियर ग्रोथ होइन हजुरले ल्याटरल ग्रोथ चाहनुहुन्छ कस्तो खालको ग्रोथ चाहनुहुन्छ देयर इज नथिङ द्याट इज मेन्सन नाउ उहाँहरू एज अ इम्प्लोइ एज अ टिम मेम्बर दे डु नट नो हुम दे निड टु आस्क सोध्ने पनि जायज कुरा हो कि थाहा छैन एन्ड दिज आर द प्रब्लम सो क्ल्यारिटी इन टर्म्स अफ रोल्स रेस्पोन्सिबिलिटी अनबोर्डिङ प्रोसेस प्रपर हुन पर्यो करियर ग्रोथ कसरी हुन्छ त्यो कुरा क्ल्यारिटी चाहिँ हुन पर्यो र छैन भने त्यो बनाउनु पर्यो अबदेखि नै नेक्स्ट वुड बी द कल्चर अफ ट्रस्ट एन्ड रेकग्निसन ओके सो स्मल थिङ आई वुड लाइक टु गिभ एन एक्जाम्पल अफ वान अफ माई कन्सल्टिङ क्लाइन्ट्स जसमा हामीले ट्रेनिङमा जस्ट भनेको थियौँ कि ओके सो हामीले एउटा सानो ह्याबिट डेभलप गरौँ जसमा चाहिँ एभ्री टाइम केही कुरा राम्रो छ भने प्रत्येक दिन अर एटलिस्ट विकली बेसिसमा अर्गनाइजेसनमा केही राम्रो कुरा छ कसैले जे पनि हुनसक्छ नि हेल्प गरेछ भने थ्याङ्क यू भन्ने ह्याबिट बसाल्नु एन्ड वेन आई मेट देम आफ्टर सर्टन पिरियड अफ टाइम उहाँले यो रिसेन्ट मिटिङमै भन्नु पऱ्यो कि वी स्टार्टेड इट एज अ कल्चर अनि थ्याङ्क यू भन्ने ह्याबिट बिकज वी नेभर युज टु से बिफोर वी वर सो बिजी इन आवर रेस्पेक्टिभ वर्क सानै टास्कको लागि पनि अथवा ठुलै टास्कको लागि पनि सरी अनि थ्याङ्क यू फर बिङ देयर होइन हजुरले गर्दाखेरि यो भयो त्यो भन्ने नै ह्याबिट छैन कि अनि यहाँ के भइरहेछ त हजुर एज अ इम्प्लोइ मरिमरि काम गरिराख्नु भएको छ यति एफोर्ट लगाइराख्नु भएको छ 8 घन्टा अथवा त्योभन्दा बेसी समय बिताइराख्नु भएको छ तर त्यो एउटा अप्रिसिएसन नभएको कारणले गर्दाखेरि होइन मान्छेलाई कामै गर्न मन लाग्दैन यत्रो काम गरेर चाहिँ वाइ खोइ हिज अर सी इज नट नोटिसिङ भन्ने कुरा आउँछ नि त सो द कल्चर अफ बिङ नोटिस बिङ हर्ड बिङ भ्याल्युड बिङ रेस्पेक्ट इज भेरी इम्पोर्टेन्ट चाहे त थ्याङ्क यू मिडियम होला एनिथिङ एन्ड इट हेज नथिङ टु डु विथ वाट normally the HR does in terms of like creating a happy Friday that we ping pong table the recent post that is really frustrating I don't like it like जस्ट इमेजिन मेरो आफैलाई मलाई आफैले ल यस्तो बिजी जस्ट इमेजिन योर सेल्फ भन्नु त अब हामी यहाँ इन्गेजमेन्ट एक्टिभिटी त भन्छु म आफै टिम बिल्डिङ सेसन गर्छु बट जस्ट इमेजिन वी हेभ अ भेरी इम्पोर्टेन्ट डेडलाइन एन्ड देयर यु आर देयर एज एन एचआर सेइङ पूजा कम लेट्स डु लाइक टेबल टेनिस होइन एज अ 1-1 राउन्ड हो त यसलाई त पिटौँ जस्तो लाग्न सक्छ नि त सो द्याट इज नट रिलेटेड टु यु नो क्रिएटिङ द कल्चर अफ ट्रस्ट एन्ड ऱ्यापोर्ट कि एकअर्कालाई बुझ्नु पऱ्यो सेलिब्रेसन गर्नु पऱ्यो प्रब्लम कुरा सेयर गर्नु पऱ्यो एन्ड द्याट इज समथिङ द्याट इज भेरी इम्पोर्टेन्ट नेक्स्ट थिङ वुड बी ह्याभिङ द प्रपर वर्क लाइफ ब्यालेन्स द्याट इज भेरी इम्पोर्टेन्ट पोस्ट पेन्डेमिक जुनसुकै इन्डस्ट्रीमा बिकज मान्छेहरूलाई जुन यो ले अफ नै कुराहरू भएको छ र यो मैले स्पेसली डेभलपमेन्ट सेक्टरमा सिन्स वी डिड अ कपल अफ कन्सल्टिङ फर देम उहाँहरूको जो विभिन्न डेभलपमेन्ट सेक्टरमा चाहिँ कस्तो भयो भन्दाखेरि म अलिकति कट यो चाहिँ गर्न लाउँछु आई जस्ट फरगट सो ओके सो आई वुड लाइक टु स्टार्ट अगेन है सो कन्सल्टिङकै कुरा गर्नु पर्दाखेरि चाहिँ इन टर्म्स अफ वर्क लाइफ ब्यालेन्स पोस्ट पेन्डेमिक वी डिड अ लट अफ कन्सल्टिङ फर फ्यु अफ द डेभलपमेन्ट क्लाइन्ट्स जसमा हामीले के भेटायौँ भने बिफोर पेन्डेमिक देयर वर लाइक अराउन्ड 200 स्टाफ्स एन्ड देन दे डाउनसाइज इट टु लाइक 30-20 पिपल. Okay. 180 people got laid off. Yes, they got laid off and I'm just giving example of development sector because त्यही नै मैले कन्सल्टिङ गरेको थिएँ अरू इन्डस्ट्रीको मैले त्यो स्ट्याटिस्टिक नै त बताउन मिल्दैन इफ आइम नट देयर इफ आई हेभ नट डन रिसर्च नै बट द्याट्स द राइजिङ क्रेज 180 इम्प्लोइजहरूलाई कसरी ले अफ गर्न सकियो होला है या एन्ड that was scenario of one of my client or one of my development sector wala client and the task that we were provided was about finding कि उहाँहरूलाई वर्कलोड भएको छ कि छैन भनेर के जस्ट इमेजिन लाइक दे हेभ लेड अफ 180 पिपल एन्ड दे आर आस्किङ अस डुइङ कि ओके लेड भएको छ कि छैन त वर्कलोड होइन भइहाल्छ नि डेफिनेटली बट द थिङ इज अब यहाँ फेरि भेरियस फ्याक्टर्स आउँछ विच इज लाइक नट रिलेटेड टु कम्युनिकेसन कल्चर यो त्यो कुरा इट्स अल्सो रिलेटेड टु कम्पिटेन्सी लाइक फर इक्जाम्पल लेट्स से हजुरलाई एउटा इमेल लेख्नको लागि 5 मिनट लाग्ला भने मेबी फर मी त्यो 1 घन्टा पनि लाग्न सक्ला डिपेन्डिङ अपन माई एक्सपर्टाइज सो देयर वर लट अफ पिपल जो चाहिँ त्योभन्दा अगाडि स्ट्रेसफुल अर्गनाइजेसनमा काम गरेको कारणले गर्दाखेरि 5-6 जनाको काम गरे पनि सकिहाल्छ नि यो त पहिला कति गरे एन्ड दे वर लाइक सर्टन क्याटेगोरी अफ पिपल हु वर फिलिङ सो स्ट्रेस दे वर क्राइङ ड्युरिङ कन्सल्टिङको यो हाम्रो 1-on-1 इन्टरभ्यू इट्सेल्फ सो इट्स अल्सो रिलेटेड टु स्किल सेट एन्ड कम्पिटेन्सी कति बेटर हुनुहुन्छ भनेर त्यो पर्टिकुलर कुरामा बट
पोस्ट पेन्डेमिक त धेरै नै ले अफहरू भएको हो नि त हैन भेरियस मेन्टल वेलबिङमा पनि कुराहरू आएको छ सो अर्गनाइजेसन इभन दो आइ एम गिभिङ एक्जाम्पल अफ डेभलपमेन्ट सेक्टर जुनसुकै इन्डस्ट्रीमा त्यही हो नि त मास ले अफ भएको छ हैन चाहे एडुकेसन छ कर्पोरेट क्लाइन्ट्स नै हुनसक्छ त्यहाँ धेरै नै ले अफ भएको छ सो यो केसेसमा ले अफको मात्र मैले इक्जाम्पल दिएँ बट मेन्टल वेलबिङ फ्लेक्सिबल वर्किङ इन्भाइरोमेन्ट इज समथिङ नाउ पिपल वुड रियली लभ स्पेसली फर द यङ्गर जेनेरेसन अडियन्स हामी आफै पनि छौँ होइन जसमा चाहिँ वी डोन्ट प्रिफर टु मिट पिपल वी वर्क एट होम बिकज इट एक्चुली सेभ्स अ लट अफ टाइम रादर देन कम्युटिङ सो यो फ्लेक्सिबल कल्चरदेखि लिएर चाहिँ हामीले मेन्टल साइकोलोजिकल इमोसनल वेलबिङमा चाहिँ फोकस गऱ्यो भने चाहिँ द अर्गनाइजेसन इज गोइङ टु फोस्टर एन्ड फाइनली it should also be about opportunities for growth and development. And that is not only related to training. And the opportunity for growth and development can be anything. Let's say, कसैलाई mentorship चाहियो होला रे हैन कसैलाई कोचिङ चाहिएको हुन सक्छ रे कसैलाई जस्ट गाइडेड सपोर्ट मात्र चाहिएको हुन सक्छ रे सो मान्छे पछि र हजुरको अर्गनाइजेसन पछि हजुरले विभिन्न डेभलपमेन्ट प्लान्सहरू बनाइरहेको छौँ जसमा चाहिँ अर्गनाइजेसनमा जुन एउटा ग्याप छ माइक्रो म्यानेजमेन्टको कारणले गर्दाखेरि एउटा बिग फ्युचर लिडर को बन्ने हो त भइरहेको छ नि त रिटेन्सनै भएको छैन पिपल आर लेइङ अफ सो मच जतिसुकै मान्छेहरू हुनुहुन्छ त्यतिले पनि पुगिरहेको छैन फ्युचर next leader आउनको लागि so in that scenario if you are creating various programs not necessarily training it can be anything on the job off the job blended mode of training आजभोलि यो जुन micro bits of trainingsहरू micro learning पनि एकदमै चलन चल्तीमा छ so if you are providing them the space and opportunity to grow definitely they are going to excel okay and that's not related only to cost that's not only related to salary it's more than that जसमा फ्लेक्सिबिलिटीदेखि लिएर कतिको उहाँलाई चाहिँ सपोर्टिभ बिहेभियर देखाइराख्नु भएको छ होइन उहाँको कुराहरू चाहिँ फिल्ड र हर्ट गरेर रहेको छ रेस्पेक्टिभ फिल गरेर आएको छ कि घरमा नै प्रब्लम छ भने कतिको सपोर्ट गरिरहेछ होइन एडुकेसनमा नै कतिको सपोर्ट गरिराख्नु भएको छ द्याट इज समथिङ भेरी इम्पोर्टेन्ट फर अर्गनाइजेसन टु इम्प्रुभ इन टर्म्स अफ ह्याभिङ लेस रिटेन्सनवाला प्रब्लम्सहरू मेक सेन्स तपाईको जुन त्यो मेन्टल वेलबिङको कुरा गर्नुभयो होइन अहिले एउटा मेजर प्रब्लम के पनि छ भन्दाखेरि चाहिँ इम्प्लोइजहरूको मेन्टल वेलबिङ चाहिँ एकदम नै बिग्रेर गइरहेको छ किन भन्दाखेरि चाहिँ इम्प्लोइजहरूले 6 days a week काम गरिराख्नु भएको छ क्या एउटा भनौँ न कमन कम्प्लेन के छ भन्दाखेरि चाहिँ मलाई चाहिँ सरकारी काम गर्न जानु पर्यो अथवा मलाई कुनै पनि काम गर्न जानु पर्यो भने चाहिँ म जान मिलिरहेको छैन क्या स्याटरडे एक दिन छुट्टी हुन्छ मलाई कुनै पनि गभर्मेन्ट वर्क गर्नु पर्यो भने त स्याटरडेको दिन त जान मिलेन सो तपाईँ एज अ कर्पोरेट ट्रेनर कति लाइक कम्पनीजहरूलाई इम्प्लोइजहरूलाई ट्रेन गर्नुभएको छ नि त सो कम्पनीको साइडबाट पनि बुझ्दाखेरि र इम्प्लोइको साइडबाट पनि बुझ्दाखेरि डु यु थिङ्क 5 days वर्क विक इम्प्लिमेन्ट गर्नुपर्छ होला Okay, so for me personally, if you are going to ask the question, I would not emphasize like either working 5 days, 6 days, one kuraru. It's mainly about how the organization is thinking in terms of having a proper work culture. And katipai organization, especially moyo IT or international based organization ke kura garirasam, there are a lot of organizations as mami training consulting garasam ra uharko office ko starting timing कसैको 5 बजे पनि छ 5 AM 5 AM 5 AM कसैको 6 AM छ कसैको 1 PM पनि छ but they are working कि कसैको late night पनि छ है so they are working but the thing is हजुरको जतिसुकै वर्किङ आवर्स भए पनि जहिले सुकै स्टार्ट गरे पनि 5 days भए पनि 6 days भए पनि लेट्स से यु आर गेटिङ अ फ्लेक्सिबल इन्भाइरोमेन्ट इन टर्म्स अफ लाइक यदि हजुरको इम्पोर्टेन्ट टास्क जाओस् न त होइन हजुरले घरमै बसेर पनि काम गरेर सकाइदियोस् न त इट डज नट मिन कि ओहो हजुरको एकदमै इम्पोर्टेन्ट मिटिङ छ सबै अरूलाई दिएर ओहो म त आज गभर्मेन्टमा जानुपर्छ मेरो केही XYZ टास्क छ त्यो त होइन बट you are creating a flexible environment josma jana sakcha I'm giving here example of development sector because these are the sectors which actually adopts these kinds of things like there is an example of one of the client josma chai uharle kasto garnu bhako cha bhane there is a separate environment there is a separate space only for the employees who have एकदमै young child के हैन एकदमै सानो बच्चाहरु हुनुहुन्छ उहाँले सेपरेट रुम छ okay so let's say if I have a child हैन उहाँलाई अब मैले घरमा छोड्न पाएन भने त्यहाँ अफिसमै राख्नको लागि केयरटेकर देखि लिएर दुनिया छ के so यहाँ not necessarily I don't need to like have a 5 days of week saying कि okay so 6th र 7 days मा म मेरो बच्चासँग बस्छु but creating that culture is very important. That is something एकदमै राम्रो काम गरिराख्नु भएको छ उहाँहरूले and not only development sector there are like few colleges as well who
emphasize on these things के स्पेशली जसले चाहिँ मैले यहाँ हस्पिटालिटी सेक्टरकै कुरा गरेको छु बिकज हस्पिटालिटी भन्छ त यस्तो सेक्टर पढ्न आयो जसमा चाहिँ हाम्रो रेगुलर खालीको स्टुडेन्ट्सहरू हुन्न कि देयर आर लट अफ पिपल हु आर लाइक अलरेडी 30-35 बट दे आर only pursuing bachelor's degree भर्खरै स्टार्ट गर्नु भएको छ and they are already have their children देखि लिएर सबै कुरा so these colleges also have त्यो इन्भाइरोमेन्ट सो त्यो फ्लेक्सिबल इन्भाइरोमेन्ट हुन पर्यो होइन जान पर्यो भने गइदिने नि त राति पनि काम गरिदिने नि त होइन सो त्यो एउटा चाहिँ एउटा मेन्टेन गर्न सक्यो भने द्याट वुड बी अझै बेटर रादर देन सेङ कि ओके सो 9 to 5 त बस्नु नै पर्छ द्याट इज नट लाइक समथिङ द्याट मेक्स सेन्स कुनै टास्क त 1 घन्टामा सकेला किन दिनभरि राख्ने त एन्ड अगेन त्यो अघि जुन वर्कलोड ब्यालेन्सकै कुरा आउँछ कि कतिपय मान्छेले त्यो कुरा 1 घन्टामा सकेला कसैलाई त 8 घन्टा लाग्ला नि त गर्नलाई फोटोकपी नै छ त 8 घन्टा लाग्ला अरे होइन सो त्यो अनुसार चाहिँ हामीले मेन्टेन गऱ्यौँ र अर्गनाइजेसनमा फ्लेक्सिबल वर्किङ क्लाइमेट बनायो भने हामीले चाहे 5 दिन बनाएर छौँ 6 दिन बनाएर छौँ द्याट डज नट like हुन्छ नि इट्स इम्पोर्टेन्ट कि मेजरली वी सुड बी फोकस नट सेइङ द्याट ओके सो इम्प्लोइज निड्स टु बी देयर थ्रु आउट द टाइम सेइङ द्याट ओके सो हजुर यता अफिसमा हुनुहुन्छ डेस्कमा हुनुहुन्छ भने मात्र काम गरेको भन्दा पनि काम भएपछि सकिहाल्यो नि अनि काम चाहिँ गरेर देखाउनु पर्यो त्यो एकदमै काम गरेछ भनेर नाटक चाहिँ गर्ने होइन काम चाहिँ हुन पर्यो तर फ्लेक्सिबल वर्किङ इन्भाइरोमेन्ट त्यो गर्यो भने चाहिँ आई थिङ्क द्याट इज मोर इम्पोर्टेन्ट एन्ड पिपल क्यान गो जहाँसुकै जान चाहनुहुन्छ त उहाँले आई एग्री बट यो भइदिएको भए चाहिँ बेटर हुन्थ्यो तर भइरहेको छैन क्या मोस्ट अफ द कम्पनीजहरूले चाहिँ त्यो मान्छेले त्यो इम्प्लोइले कस्तो काम डेलिभर गरिराख्नु भएको छ भन्दा पनि त्यो इम्प्लोइले अफिसमा कति आवर स्पेन्ड गरिराख्नु भएको छ त्यसले चाहिँ उसको फ्युचर चाहिँ डिटरमाइन भइरहेको छ क्या हाम्रो कम्पनीमा होइन 9 to 5 आउनुपर्छ भन्ने छैन क्या कोही टिम मेम्बरले बिहानको 9 बजीदेखि नै काम स्टार्ट गर्नुहुन्छ कसैले बिहानको 6 बजीदेखि नै काम स्टार्ट गर्नुहुन्छ कसैले होइन लाइक दिउँसो 1 बजे नै अफ लिएर पनि जान सक्नुहुन्छ सो हामी पनि त्यो कुरा बिल्ड गरिरहेको छौँ क्या बिकज एट द एन्ड अफ द डे त्यो टिम मेम्बरले आफ्नो फुल लाइफ नै कम्पनीको लागि दिनुपर्छ भन्ने छैन उसको पनि आफ्नो पर्सनल लाइफ हुन्छ वर्क लाइफ ब्यालेन्स पनि गर्नु पर्यो होइन सो यो कुरा चाहिँ हामी इम्प्लिमेन्ट गरिरहेको छौँ तर मेरो फ्रेन्ड्सहरू होइन जो चाहिँ डिफ्रेन्ट कम्पनीजहरूमा लिडिङ कम्पनीजहरूमा काम गरिराख्नु भएको छ उनीहरूको लाइफमा नि म त्यो देख्दिनँ क्या उनीहरूको लाइफमा अब हामीहरू भेट्नु पर्यो भने पनि इट्स भेरी हार्ड फर अस टु मिट के किनकि कम्पनीले त्यो फ्लेक्सिबिलिटी नै दिएको छैन बिहान 9 to 5 बस्नै पर्छ कतिपय टाइम ओभर टाइम पनि गर्नुपर्ने हुन्छ डिस्पाइट नट बिङ पेड होइन तर छुट्टी भनेको स्याटरडे हुन्छ तर समटाइम्स स्याटरडेको दिनमा पनि आउनुपर्छ अफिस सो त्यो आई थिङ्क धेरै कम्पनीजहरूले चाहिँ त्यसमा चेन्जेस ल्याउन जरुरी छ यस एब्सोल्युटली बट म चाहिँ यता चाहिँ आई वुड नट फेभर लाइक सेइङ हुन्छ नि अर्गनाइजेसन इज रङ भनेर आई वुड रादर से इट्स अल्सो द कल्चर नेपाली कल्चर द्याट वी ह्याभ कि होइन हामी सानैबाट नै नो भन्न नसक्ने बानी नै छैन कि हामीलाई होइन गाह्रो भइरहेछ गरिदिने होइन होइन बिचरा सरले के भन्नुहुन्छ म्यामले कस्तो भन्नुहुन्छ ट्राई गरिदिउँ न भन्ने बानी छ कि सो द्याट इज कल्चर विच इज भेरी इभिडेन्ट नेपाली कल्चर सो इदै हामीले डिरेक्टली त्यो एउटा नो भन्ने बानी बसाल्यो भने पनि दे विल अन्डरस्ट्यान्ड कि ओके सो द प्रब्लम इज हियर होइन त्यही नै हामी कन्सल्टिङ वाइ वी डु इट अन वान बेसिस बिकज त्यही कुरा लेट्स इफ यु आर सेइङ फर अ लार्जर group of people they want to be so diplomatic they want to be good all the time अनि त्यो प्रब्लम नै भन्दैन त कसरी थाहा हुन्छ त अनि अर्गनाइजेसनलाई मात्र प्रब्लम छ भनेर बसेर त भएन सो इट्स आवर सेल्फ अवेयरनेस इट्स सेइङ द्याट दिस इज माई हुन्छ नि यस दिस माई पर्सनल टाइम दिस इज माई प्रोफेसनल टाइम भनेर बुझ्नु पर्यो अरूलाई मात्र हामीले चाहिँ क्वेसन गरेर चाहिँ भएन एभ्री टाइम अर्गनाइजेसन इज नट ओन्ली रङ वी आर अल्सो रङ एट सर्टन सर्कमस्टान्सेस एन्ड यो मैले लिङ्क्डइनहरूमा नै विभिन्न पोस्टहरू हेर्दाखेरि नेपालीमा त त्यो इभिडेन्ट नै छ फरेन नेसनलिटीमा पनि त्यो धेरै इभिडेन्ट छ कि कुराहरू होइन र इट टोटल डिपेन्ड्स अपन यर नेचर इट सेल्फ कि हजुरले नो भन्न सकेन सकियो कि देयर आर अ लट अफ माई इन्टरनेसनल क्लाइन्ट जो चाहिँ उहाँहरूको त्यो इम्पोर्टेन्ट हाम्रो प्रोजेक्ट नै हुनसक्छ उहाँले पुरा इमेल पठाइदिनुहुन्छ कि पूजा यो बेलादेखि यो बेलासम्म आई एम अनअभाइलेबल अब सक्यो कि त्यो इमेल आएपछि सक्यो नाउ जतिसुकै इम्पोर्टेन्ट कुरा छ नाउ दे विल नट रेस्पोन्ड एट अल सो यो त हामीले आफैले पनि फर्म हुन पऱ्यो नि त द्याट इज माई प्रायोरिटी दिस इज माई मी टाइम भन्ने कुरा बट नाउ अगेन टकिङ अबाउट नेक्स्ट ग्रुप अफ पिपल फरेनर्सकै कुरा गर्दा दे आर अल्सो सम हाउ लाइक अस सेइङ कि ओके बिदामा त छ तर बिचारा चाहेको छ एकछिन हेरिदिउँ न
होइन सो एउटा बााउन्ड्री चाहिँ सेट गर्नुपर्छ तर यसमा एउटा प्रब्लम पनि के देखिरहेको छु भने चाहिँ होइन ल हो हामीले आफ्नो पर्सनल टाइम भनेर चाहिँ सेपरेट गर्नु पनि पर्ने हुन्छ तर जुन बेला हामी नो आज म सक्दिनँ भन्छौँ त्यो बेलादेखि चाहिँ हामी अलिकति हाम्रो सुपरभाइजर अथवा म्यानेजर अथवा बोसको आँखामा चाहिँ लाइक यो मान्छे त अति लोयल छैन कि जस्तो त्यो वेमा आफूलाई पोर्ट्रे गर्न अननोइङली पुग्छौँ क्या सो तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ Okay, that's absolutely true because let's say I'm saying no to you and you are my boss, supervisor, he or she might feel really offended saying, oh, यो मान्छेले त मलाई नो भने कहिले भनेको छैन होइन सो त्यो कुरा त आउँछ नै एन्ड यो भनेको चाहिँ उहाँले कस्तो तरिकाले पर्सिभ गर्छ भनेर पनि हो कि फर सम पिपल दे माइट से ओ वाउ यति त उसले त राख्दो रहेछ नि त भन्ने हुन्छ कि सो लेट्स से हजुर र म चाहिँ एउटा अर्गनाइजेसनमा काम गरिरहेछौँ 3-4 वर्षदेखि मैले त जिन्दगी भनेको छैन अचानक आज मैले भनेर नो नाउ यु माइट क्वेसन इट वाइ पूजा इज बिहेभिङ लाइक द्याट बट लेट्स से इफ यु आर सेटिङ द बााउन्ड्री पहिलाबाट नै सेङ स्टार्टिङबाट नै नो वान इज गोइङ टु क्वेसन यु कि त्यो चाहिँ हामी स्टार्टिङबाट नै बानी बसाल्नु पर्छ यो मान्छे यस्तै हो भनेर स्टार्टिङबाटै बुझ्दै पनि भयो बुझ्नु पर्यो कि अटोमेटिकली हजुरले पुरा चेन्ज गर्नुहुन्छ भने चाहिँ द्याट डज नट कम इन टु प्ले नेक्स्ट थिङ देयर माइट बी अ सर्टेन पिपल सेइङ द्याट ओके सो उहाँले त यस्तो भन्यो नि त ओहो अब उहाँलाई त निकालौँ भन्ने कुरा पनि पोलिटिक्स गर्दैला बट देयर आर लट अफ पिपल हु डु नट थिङ्क इन द्याट म्यानर के होइन हामीलाई ट्रेनिङ सेसनमै आउँदाखेरि तपाईँहरूलाई गाह्रो भइरहेछ भने भन्नु नि त कति गर्नुहुन्छ छुट्टी लिऊ पनि भन्नुहुन्छ क्या त्यहाँ होइन दे आर लाइक लट अफ माई क्लाइन्ट्स हु डिल विथ कस्टमर सर्भिसवाला कुराहरू अनि उहाँहरूले चाहिँ हामीलाई कस्टमर सर्भिसको ट्रेनिङमा बोलाउनुहुन्छ कि अनि उहाँहरू त भनौँ न यस्तो खालिको मान्छेहरू हुनुहुन्छ एज अ पार्टिसिपेन्ट जसले डेली यति धेरै कुराहरू फेस गर्नुहुन्छ अनि आफ्नो लाइफमा नै कति धेरै प्रब्लम होला एन्ड देन कस्टमरको कुरा गुनासो सबै सुनिराख्नु भएको छ कुन स्टेटमा होला त सो दे से कि हाम्रो क्लाइन्टले मुखैमा भनिदिनुहुन्छ कि इफ यु डु नट फिल राइट डोन्ट कम टु अफिस त्यो भन्नुहुन्छ कि बट अब यहाँ पार्टिसिपेन्टले भन्दै भन्दैन त के गरोस् त सब ठिक छ सब ठिक छ अब के सब ठिक छ त सब ठिक छैन सब केही ठिक छैन कि सो देयर इज सर्टेन सेट अफ पिपल हु इज गोइङ टु बी अफेन्डेड बट लेट्स नट लुक ओन्ली अन टु द ग्रे साइड लेट्स अल्सो लुक अन टु द ग्रिनर साइड नै भन्छु एन्ड वी निड टु इन्कल्केट दिस ह्याबिट अफ सेइङ नो एन्ड वी निड टु इन्कल्केट द्याट ह्याबिट फर द यङ्गर जेनेरेसन अफ पिपल एज सच कि ओके यस्तो चाहिँ हामीले ब्यारियर क्रिएट गर्नुपर्छ है भनेर सो एउटा कुरा चाहिँ म जान्न एकदमै क्युरियस छु एन्ड द्याट इज तपाईँले अघि जुन भन्नुभयो नि एउटा कर्पोरेट क्लाइन्टको एकजना इम्प्लोइ 10 इयर्स भयो त्यो कम्पनीमा बसेर काम गरिराख्नु भएको आखिर त्यो कम्पनीले 10 इयर्ससम्म त्यो इम्प्लोइहरूलाई कसरी रिटेन गर्न सकिरहेको छ त्यो इम्प्लोइ 10 इयर्ससम्म कसरी त्यो कम्पनीमा बसिराख्नु भएको छ Okay, so this is one of the example of one of my consulting clients. जसमा हाम्रो जुन टार्गेट अडियन्सहरू पार्टिसिपेन्ट्सहरू आउनुभयो दे अल ह्याड अ मिनिमम अफ वर्किङ एक्सपिरियन्स अफ 10 इयर्स ओन्ली इन द्याट पर्टिकुलर अर्गनाइजेसन मिनिमम 10 इयर्स कतिजना मान्छे हुनुहुन्थ्यो हाम्रो टोटल 18 जना हुनुहुन्थ्यो त्यो ब्याचमा चाहिँ हामी 18 जना नै मिनिमम पनि 10 इयर्स minimum 10 years everybody was working only in that organization and there was also one of the employee who was working more than 27 years in that same organization and that person was also there in the same training session okay? We provided that training session for 6 months of period it was like not on a daily basis तर विभिन्न दिनहरुमा जाँदै गरेर हामीले त्यो मोड्युल डिजाइन गरेर गरे थियौं we actually asked them 3 motivation things that they really like about being associated for that organization and 3 of the things that they did not like So I don't want to mention about 3 of the things that they did not like. That was like some of the एकदमै बेसिक कुराहरू जुन चाहिँ सबैले भनिहाल्छ नि कम्प्लेन गर्नलाई हैन तर राम्रो कुरा उहाँले के भन्नुभयो भने यो अर्गनाइजेसनको ब्रान्ड भ्याल्यु इज समथिङ इज भेरी यु नो द्याट मेक्स अस स्टिक टु दिस अर्गनाइजेसन ओके हैन सो म XYZ कम्पनीमा म काम गरिरहेको छु भनेर कसैलाई भन्दाखेरि नै एकदमै त्यो प्रेस्टिजियस फिल हुने रहेछ अरू मान्छेलाई र यस्तो ठाउँमा म एसोसिएटेड छु यति वर्ष भन्दाखेरि चाहिँ आई फिल सो प्राउड भनेर भन्नुहुन्छ कि ओके सो एउटा जुन बिलोङ्गिनेस छ एउटा प्राउड एउटा ब्रान्ड भ्याल्यु इज समथिङ द्याट मेक्स द पिपल टु स्टे देयर फर अ लङ्गर पिरियड अफ टाइम एन्ड द्याट इज नट ओन्ली डन बाई द अर्गनाइजेसन right that is done by the people working in that organization so एउटा ट्रस्ट एउटा ब्रान्ड बिल्ड भयो एउटा कन्टिन्युअस हामीले एउटा कन्सिस्टेन्ट मेसेज गर्यौं त्योबाट पनि एउटा अर्गनाइजेसन त्यो लेभलमा पुग्यो र उहाँहरू त्यो कुरामा एक्सट्रिमली प्राउड हुनुहुन्छ र एभ्री सिंगल टाइम कोही व्यक्तिसँग कुरा गर्दाखेरि म यो अर्गनाइजेसनसँग छु भनेर भन्दाखेरि दे फिल एक्सट्रिमली प्राउड भनेर चाहिँ भन्नुहुन्छ कि सो द्याट वाज द फ्याक्टर मेन फ्याक्टर मोटिभेटिङमा चाहिँ
नेक्स्ट कुरा उहाँले के पनि भन्नुभयो भने द्याट इज अल्सो रिलेटेड टु द एक्सट्रिन्सिक मोटिभेसन फ्याक्टर्स इट्सेल्फ होइन इन्ट्रिन्सिक एक्सट्रिन्सिक मोटिभेसन सो कोही व्यक्तिलाई इभन त्यो जुन हाम्रो ल्यान्डयार्ड्स दिन्छ नि अर्गनाइजेसनमा काम गर्दाखेरि त्यो झुन्डाएर अर्गनाइजेसनबाट कतै बाहिर जाँदाखेरि पनि कतिपय मान्छेले नमस्ते सर म्याम पनि भन्नुहुन्छ अरे कि सो चिन्दै नचिन्ने मान्छे बट जस्ट बिकज अफ द ल्यान्डयार्ड दे आर ट्रिटेड सो गुड okay just because of the uniform they are so felt valued जसमा चाहिँ they feel proud ni to be the part of that organization and that was something that really made them to be into that organization for a very longer period of time and next कुरा उहाँले के पनि भन्नुभयो उहाँहरूले भन्दाखेरि चाहिँ त्यो हाम्रो सर्वे रिजल्ट्सहरू र वान अन वान इन्टरभ्यूमा चाहिँ it was also related to the package that they are providing by the company, provided by the company. So here I'm not here talking about salary भन्दा बियोन्ड पनि कुरा के छ त जसमा उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ यही कुरा हामी अर्को इन्डस्ट्री जहाँसुकै गयौँ नेपालभरिमा भने त्यो कतै पाउँदैन पर्क्स एन्ड बेनिफिट्स यस पर्क्स एन्ड बेनिफिट्स कतै पाउँदैन हामी यतै मात्र काम गरेपछि पुग्छ हामीले मेहनत त गर्नुपर्छ यहाँ एकदमै प्रेसरवाला सिचुएसन छ नर्मल मान्छे यहाँ काम गर्यो भने आई नो दे विल रन अवे के द्याट इज as a consultant also मलाई चाहिँ त्यो एकदमै च्यालेन्जिङ सिचुएसन थियो वर्किङ इन द्याट अर्गनाइजेसन आइम नट सेयिङ द्याट अर्गनाइजेसन इज ब्याड बट एकदमै कम्पिटेटिभ इन्भाइरोमेन्ट छ कि त्यो ठाउँमा काम गर्नलाई सो म आफैले एज अ कन्सल्टेन्ट जाँदाखेरि झनै राम्रो हुनेर जान पर्यो सो द्याट वाज अ कम्पिटेटिभ थिङ एकदमै च्यालेन्जिङ सिचुएसन फर मी एज वेल सो फर देम अल्सो वर्किङ इन द्याट अर्गनाइजेसन उहाँहरूलाई त्यो कम्पिटेटिभ नेचर चाहिँ छ एकदमै मेहनत गर्नुपर्छ घरमा पनि बसेर काम गर्नुपर्छ एक्स्ट्रा आवर्स हामीले मेहनत गर्नुपर्छ चाहिँ भन्नुहुन्छ तर त्यो बेनिफिट्स अरू कतै भेटाउँदैन त्यो फेसिलिटिज त्यो सेन्स अफ रिकग्निसनदेखि लिएर दुनियाँ कुरा इन्ट्रिन्सिक एक्सट्रिन्सिक मोटिभेसनको कुरा कतै भेटाउँदैन सो हामी त यता बसेपछि अरू ठाउँमा त खोज्नै पर्दैन भन्नुहुन्छ कि सो द्याट इज द फ्याक्टर्स द्याट्स नाइस किनकि त्यही त सबभन्दा गाह्रो भनेको इम्प्लोइ रिटेन्सन छ त्यही माथि तपाईँले भन्नुभएको जसरी एउटा कर्पोरेट सेक्टरमा कुनै पनि इम्प्लोइहरू 10 इयर्स मिनिमम र 27 इयर्स म्याक्सिमम भनेको चाहिँ त्यो एउटा फेसिनेटिङ कुरा नै हो कि ओके सो म पूजाजी आउँदै हुनुहुन्छ हाम्रो पडकास्टमा भनेर चाहिँ एउटा इमेल सेन्ड गरेको थिएँ मेरो अडियन्सहरूलाई र त्यो इमेलबाट धेरै क्वेसन्सहरू आएको छ क्या होइन जुन क्वेसन्सहरू चाहिँ पिपल वान्ट टु आस्क यु तर सबैजनाले तपाईँकोमा आएर क्वेसन सोध्न त सक्नु हुँदैन सो उहाँको बिहाफमा मैले केही क्वेसन्सहरू लिएर आएको छु र त्यो क्वेसनको तपाईँले चाहिँ एकदम प्रिसाइज 1 मिनट एन्सर दिँदा हुन्छ किनकि क्वेसन्सहरू अलिकति छ क्या बेसी नै है त सो लेट्स स्टार्ट फर्स्ट क्वेसन इज टप 3 पिपल वा इन्फ्लुएन्सर्स वा ब्रान्ड्सहरू को छ होला जसबाट चाहिँ बिगिनर्सहरूले चाहिँ कन्फिडेन्ट स्पिकर कसरी बन्ने भनेर सिक्न सक्छन् सो मैले यदि 3वटा स्पिकर्सको कुरा गर्नु पर्दाखेरि जसबाट म एकदमै उहाँलाई फलो गर्छु वुड बी साइमन सिनेक र उहाँको जुन कन्भर्जेसनल स्टाइल छ उहाँको जुन टेक्निक्सहरू छ म धेरै नै फलो गर्छु म आफैले पनि ट्रेनिङमा त्यो कुराहरू चाहिँ ल्याइरहेको हुन्छु नेक्स्ट थिङ वुड बी एमी कडी she is one of the expert in terms of body language and I showcase a lot of video regarding her. I suggest my participants about watching her videos as well. So Amy Cody would be the next person and next person would be Simarjit Singh. He is a trainer himself and he does exceptionally well in terms of communication, leadership, voice modulation र उहाँहरू नै मैले एउटा इन्स्पिरेसनल मोडलको रूपमा चाहिँ हेर्छु ओके सेकेन्ड क्वेसन इज एज अ बिगिनर भन्दा पनि अगेन है सो सेकेन्ड क्वेसन भनेको चाहिँ तपाईँलाई यदि 4-5जना ग्रुप अफ पिपलको बिचमा राखिदियो अरे जसमा तपाईँले कसैलाई पनि चिन्नुहुन्न भने चाहिँ त्यो इन्भाइरोमेन्टमा त्यो अनफेमिलियर इन्भाइरोमेन्टमा चाहिँ हाउ टु कम्युनिकेट इफेक्टिभली ओके सो यसमा सिचुएसन्सहरू भिन्न हुन सक्ला होइन कहिलेकाहीँ मेबी हुनसक्छ कि प्रेजेन्टेसन सिचुएसनै भनौँ होइन हजुरलाई अब कहिले जानु भएको छैन अरे त्यो ठाउँमा त्यो हलमा जानु नै भएको छैन बट युआर गिभिङ प्रेजेन्टेसन भने हजुरलाई त्यो सिचुएसनमा के चाहिँ बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यत्तिकै जाने प्रेजेन्टेसन भनेर चाहिँ कहिले पनि काम लाग्दैन कि यु निड टु डु द रिसर्च अबाउट द्याट रुम द्याट भेन्यू इट्सेल्फ and that's the very important factor because venue कस्तो हो त्यसले पनि हजुरको प्रेजेन्टेसन स्टाइलमा विभिन्न भेरिएसन्स चाहिँ आउँछ सो वी निड टु नो अबाउट द भेन्यू इन एडभान्स द्याट्स भेरी एसेन्सियल एन्ड नेक्स्ट थिङ इफ लेट्स से वी आर इन अनफ्यामिलियर इन्भाइरोमेन्ट त्यो भयो भने पनि हजुरलाई एटलिस्ट एउटा भिजुअलाइजेसन चाहिँ हुन पऱ्यो कि ओके सो यहाँ यस्तो होला यस्तो सेटिङ हुनसक्छ यहाँ हुनसक्छ भने इट्स भेरी इम्पोर्टेन्ट एन्ड वाइ आइ एम सेयिङ दिस इज
whenever we are practicing or whenever we are thinking about a particular situation, हामी सधैँ ideal situation सोचिरहेको हुन्छौँ नि. An example, हामी presentation के कुरा गरौँ. Let's say we are practicing for our 5 minutes presentation. हामी हाम्रो रूममा presentation गर्छौँ जता कतै disturbance छैन. हामी घरमा नि भन्छौँ कि okay, I'm practicing, please do not disturb भनेर हैन. तर real situation मा भनौँ त त्यो सधैँ हुन्छ त. हुँदैन नि त. Technical issues होला, ल्यापटपै नचल्दै रे, माइकै नचल्दै रे, audience घुमाइ गरिरहेछ रे, यताउता गरिरहेछ रे. So if you are visualizing what is going to be the real situation, irrespective of त्यहाँ भूकम्प नै आओस्, सुनामी नै आओस्, you can do so, okay? Because you know what is going to be the worst case scenario in that particular situation. So that's going to make you more confident so that you can use. And again, also in terms of the environment where you do not know at all, you can visualize कि यसरी म बोल्छु, यसरी भन्छु, यो plan A छैन भने plan B छ, plan C छ, plan D छ, त्यो हिसाबले पनि हामीले चाहिँ plan गर्न सक्छौँ. प्लस त्यो रुममा चाहिँ को मान्छेहरू आउन सक्ला भनेर उहाँहरूलाई पनि अगाडि रिसर्च गर्न सक्यो भने चाहिँ बेटर होला. एब्सोल्युटली. र यसमा ठ्याक्क सरले भन्नु पर्दाखेरि चाहिँ जुन रिसर्चकै कुरामा you need to be mindful about that personality as well. Okay, so there are various types of personality or communication styles. जसमा कतिपय व्यक्ति, if you notice, they do not do that much of eye contact. Okay, हजुरले त्यो कति realize गर्न भएको छ. There are certain categories of people, they do not do eye contact at all. There are other categories of people, they do एकदमै firm eye contact. Okay, there are certain category of people who are going to like say yes for everything that you say or do. Okay, whereas there are certain category of people who are going to ask you most difficult questions, make you uncomfortable. So understanding your audience, यस्तो मान्छे चाहिँ आउँदै हुनुहुन्छ है र त्यो बिहेभियर याद गर्न सक्नुहुन्छ कि हजुरले त्यो कन्टिन्युअस प्र्याक्टिस गर्दै जानुहुन्छ भने I can tell as a trainer, मैले आधी घण्टा 45 minutes I can convince all the people in the crowd whatsoever the number is, because त्यो प्र्याक्टिस गर्दै थाहा छ कि उहाँलाई इग्नोर गर्न पर्ने रहेछ एकछिन, उहाँलाई लिएर उहाँलाई क्वेसन सोध्न पर्ने रहेछ, त्योबाट नै कन्भिन्स हुँदै जाने कुराहरू के. सो मान्छेको बिहेभियर कस्तो छ, नेचर अनुसार, ओके उहाँ त यत्तिकै पर्सनालिटी अनुसार नै यस्तो छ नि त भन्ने कुरा बुझेर नै हजुरले बिहेभ गर्नुहुन्छ भने पनि त्यो रिसर्च इज गोइङ टु एक्ट एज अ मेजर फ्याक्टर. यदि कुनै पनि व्यक्तिले आफ्नो लिडरशिप स्किललाई इम्प्रुभ गर्न चाहनुहुन्छ भने कस्तो टाइप अफ एक्टिभिटी उहाँले गर्न सक्नुहुन्छ? Okay, so there are few of the techniques that one can do in terms of improving their leadership. First starts from self-awareness itself. हामी सबैजनाको केही न केही स्ट्रेन्थ हुन सक्छ, केही न केही विकनेस हुन सक्छ, तर हामी युजली स्ट्रेन्थमा मात्र फोकस भइरहेको हुन्छौँ नि. इन्टरभ्यूमा पनि भनिरहेको हुन्छौँ नि त तपाईँको विकनेस के छ भन्दाखेरि म आफै पनि थिएँ जता मेरो केही विकनेसै छैन भन्छु कि. वी ट्राई टु हाइड आवर विकनेस एन्ड द्याट इज समथिङ वी सुड नेभर बी डुइङ कि. हजुरको के कुरा राम्रो छ, के कुरा राम्रो छैन त्यो बुझ्नु पर्यो. एभ्री डेलाई चाहिँ हजुरले जर्नलिङ गर्नु पर्यो. यो डिसिजन लिँदाखेरि के चाहिँ राम्रो भयो त, अनि यो टास्क गर्दाखेरि वाट वेन्ट राइट, वाट वेन्ट रङ, वाट क्यान बी इम्प्रुभ, त्यो कन्टिन्युअस एफोर्ट गर्दै जानुहुन्छ, सेल्फ अवेर हुनुहुन्छ भने हजुरले लिडरसिपमा पनि इम्प्रुभ गर्दै जान चाहिँ सक्नुहुन्छ. सो लिडरसिपमा इट्स all starts with self-awareness. Next thing would be putting yourself in particular situations जसमा चाहिँ हजुरले leadership skills apply गर्न सक्नुहुन्छ. Let's say you are a fresher, you want to start your career, and their leadership त चाहिहाल्छ irrespective of the position that you are on to. So for those of the people who wants to improve their leadership skills, they can do volunteering activities, right? So where they can expose themselves and understand how they need to improve their leadership. They can enroll themselves into various courses हरू हुन सक्ला, तपाईलाई प्रोजेक्ट्सहरू हुन सक्छ, त्यहाँबाट पनि उहाँहरूले leadership style improve गर्न सक्ला. And for the people who are working in the organization, as a organizationमा विभिन्न इभेन्ट्सहरू हुन्छ, प्रोग्राम्सहरू हुन्छ, त्यहाँ पनि त भाग लिनुहोस्. अनि जहिले किन क्राउडमा अडियन्स भएर बस्ने हो त, ट्राई गर्नुहोस्, कतै एमसी गर्नु होला, कतै इभेन्ट म्यानेजमेन्ट गर्नु होला, यु ट्राई इट. एन्ड त्यो एउटा टिममा काम गर्दै जाँदाखेरि पनि हजुरको लिडरसिप स्किल्स चाहिँ हामीले इन्हान्स चाहिँ गर्दै जान सक्छौँ. एन्ड फाइनल थिङ वुड बी choose a right person who is going to guide you and mentor you so that you can develop your leadership skills. And so हजुरले कस्तो खालीको leadership improve गर्न खोजिरहेछौँ त, हैन? Leadership is only a holistic perspective, तर त्यहाँ भित्र पनि त विभिन्न टपिक्सहरू रहेको छ. So you need to find a mentor who is going to be a right person for you to guide you and make you a better leader. हैन? उहाँको एक्सपिरियन्सेसहरू सुनेर पनि त लर्न गर्न सकिन्छ.
इभेन्ट्सहरूमा गएर पनि त केही कुरा सिक्न सकिन्छ सो यो गाइडिङ फ्याक्टरहरूबाट नै कोही व्यक्तिले चाहिँ लिडरसिप इन्हान्स गर्न चाहिँ सक्नुहुन्छ तपाईँले स्टार्टिङमा पनि भन्नुभयो कि यदि कसैले आफ्नो पब्लिक स्पिकिङ वा कम्युनिकेसन स्किललाई इम्प्रुभ गर्न चाहनुहुन्छ भने कन्फिडेन्ट हुनुपर्छ तर धेरैजनालाई प्रब्लम के छ भन्दाखेरि चाहिँ आखिर कन्फिडेन्ट कसरी हुने त नि सो त्यसको लागि केही डेली टिप्स वा एक्सर्साइज छ जुन मान्छेहरूले इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ आफ्नो डेली लाइफमा ओके सो कन्फिडेन्स भन्न साथै वान थिङ इज ह्याबिचुअल चाहिँ हुन पऱ्यो कि हाम्रो दुईवटा स्टेट अफ माइन्ड छ होइन र एउटा भनेको चाहिँ कन्सियस माइन्ड भयो अर्को भनेको सब कन्सियस माइन्ड सो हामी यहाँ जेनरली के गर्छौँ त एनी केही कुरा हामी गर्न खोजिरहेछौँ रे कम्युनिकेसनकै केसमा कुरा गरौँ हामी एउटा ट्रेनिङ सेसन अटेन्ड गऱ्यौँ रे ओके सो यु आर अटेन्डिङ माई ट्रेनिङ सेसन 3-4 डेजको बस्नुभयो त्यहाँ हामीले केही टिप्सहरू पनि सिक्छौँ होला टेक्निक्सहरू सिक्छौँ होला त्यो इम्प्रुभ पनि हुन्छ होला तर यहाँ के भइरहेछ भने वी आर ओन्ली हिटिङ अन द 10% अफ आवर कन्सियस माइन्ड त्यो कन्सियस माइन्डले चाहिँ के गर्दो रहेछ भने इट ओन्ली स्टोर सर्ट टर्म मेमोरी के ओके सो सर्ट टर्म मेमोरी भन्साथै त्यो कुरा लर्न त गर्नुभयो तर त्यो हजुरको कम्पिटेन्सीमा ह्याबिटमा चाहिँ त्यो चेन्ज चाहिँ भएन ट्रान्सफर चाहिँ भएन कि सो फर एनिथिङ द्याट यु वुड लाइक टु इम्प्रुभ कम्युनिकेसन लिडरसिप एनी न्यू ह्याबिट एनी न्यू सफ्ट स्किल्स टेक्निकल स्किल्स त्यो चाहिँ हजुरले कन्टिन्युसली गरेर चाहिँ हजुरको सब कन्सियस माइन्डमा पनि हिट गर्नु पर्यो जसले चाहिँ लङ टर्म मेमोरी नै स्टोर गरेको हुन्छ कि ओके सो इक्जाम्पललाई मैले ड्राइभिङको नै कुरा गर्न चाहेँ सो लेट्स से वी आर भेरी गुड इन ड्राइभिङ र यो बाटो हामी सधैँ हिँडिरहेको छौँ भने कहाँ खाल्टो छ के छ हामीलाई त सबै थाहा छ नि त हामी मल्टिटास्किङ गर्न सक्छौँ बट वी विल रिच यर एनी हाउ राइट बट एन्ड द्याट्स अल बिकज अफ आवर सब कन्सियस माइन्ड बट लेट्स से वी आर अ भेरी नोभिस राइडर भर्खरै लाइसेन्स पाएको रे हामीलाई यो एरियाको बारेमा केही नलेजै छैन भने हामी हराउँछौँ नि त आज ल गुगल म्याप हेर्दै पुग्यो रे भोलि बिर्सिन सक्छ यो बाटो and that's because the location has only been stored in our conscious mind. So subconscious mind लाई हामीले ट्रेन गर्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ भने फर्स्ट अफ अल we need to do habit shaping. र ह्याबिट सेपिङ भनेको चाहिँ हामीले गोल सेटिङबाट चाहिँ गर्न चाहिँ सक्छौँ सो मोस्टली कम्युनिकेसनकै कुरा गर्दाखेरि चाहिँ हामी एकदमै लङ टर्म गोल सोध्छौँ कि सेयिङ कि ओके सो सौगातजीले एकदमै 100जना 200जना अडियन्ससँग बोल्न सक्ने द्याट माइट बी यर लङ टर्म गोल लेट्स से एज अ बिगिनर अफ प्रेजेन्टेसन स्किल्स कम्युनिकेसन पब्लिक स्पिकिङ हजुरले त्यो कति दिन गर्नुहुन्छ र 200जनासँग 300जनासँग त्यो नहोला नि त राइट होइन एज अ ट्रेनरको मलाई जाला म पनि नजान सक्छ 200-300 त एभ्री डे त म गर्दिनँ होइन कहिलेकाहीँ 5जनासँग पनि गर्छु देयर हेज बिन अ सिचुएसन आई हेभ ट्रेन्ड ओन्ली 2 पिपल सो त्यो सिचुएसनहरू त डिफ्रेन्ट हुन सक्छ नि त सो यहाँ चाहिँ के गर्नु पर्यो भने हजुरले त्यो कन्टिन्युस ह्याबिट सेपिङ गर्नु पर्यो कि म यो सिचुएसनमा बसिरहेको छु होइन त्यो हजुरको रुटिन टास्कमा ल्याउनु पर्यो कम्युनिकेसनै सुधार गर्न चाहनुहुन्छ भने इट क्यान बी इदर लाइक मेकिङ युर सेल्फ इन डिफिकल्ट सिचुएसन सेयिङ ओके क्लासमा बसेर सर वाट इज दिस वाट इज द्याट होइन म्याम वाट इज दिस भनेर भनिराख्नु भएको छ अरे केही टपिकमा नै हजुरले केही बोलिराख्नु भएको छ अरे होइन हजुर कुनै नेटवर्किङ इभेन्टमा गइराख्नु भएको छ बट यु आर डुइङ इट कन्टिन्युसली सो त्योबाट नै हजुरको के हुने रहेछ त सबकन्सियस माइन्डमा हिट चाहिँ हुने रहेछ कि द्याट हेल्प्स यु टु इभेन्चुअली इम्प्रुभ द्याट बिकम्स अ ह्याबिट र रिसर्चहरूले पनि के भन्छ भने इफ यु आर इन्कल्केटिङ द सेम थिङ फर 8,000 hours okay so that's going to make that as your daily habit itself okay so example I मैले जिमको कुरा गरे not related to communication but since new year is coming what we generally do new year resolution saying okay so we are going to think about हैन म फिट हुन्छु म हेल्दी हुन्छु हेल्दी लाइफस्टाइल गर्छु but what happens कसैले जिन्दगीभर जो जिममै गएको छैन लेट्स से आइ एम गोइङ टु द जिम 1 घन्टा एक्सर्साइज गर्ला दिएर चाहिँ ओहो पुरा मोटिभेटेड भएर नेक्स्ट डे पम्प अप भएर ओहो म 2 घन्टा गर्छु भनेर गर्नुभयो अरे थर्ड डे खुट्टा दुख्न थाल्छ जिउ दुख्न थाल्छ नि यो से आज त रेस्ट गरौँ न भनेर पर्सि रेस्ट गर्नुभयो झ्याउ लाग्न थाल्यो रे यु आर नट कन्टिन्युइङ द्याट बट 1 घन्टा 2 घन्टाको साथ हजुरले 5 मिनट्स डेली एटलिस्ट वक मात्र गर्नुभयो र त्यो हजुरले ह्याबिट सेपिङ गर्न थाल्यो भने अब 5 मिनट वकै गरेन ओहो आज के नगरेको जस्तो फिल हुन थाल्छ सो त्यो सबकन्सियस चोइस चाहिँ गर्नुपर्ने रहेछ बाई मेकिङ इट अ ह्याबिट जसरी पनि 5 मिनट त म गर्छु नै भन्ने एउटा ह्याबिट ल्याउनु पर्ने रहेछ नेक्स्ट थिङ वुड बी थ्रु एफर्मेसन्स ओके सो एभ्री सिङ्गल टाइम वी आर ह्याभिङ अ पोजिटिभ बिलिफ्स वी आर ओन्ली थिङ्किङ पोजिटिभ अबाउट आवर सेल्फ सेयिङ द्याट ओके सो यो गर्न सक्दैन भन्दा पनि म यो गर्न सक्छु भनेर
पोजिटिभ माइन्डलाई रिफ्रेम गर्यो भने पनि हजुरको ह्याबिट सेपिङ हुने रहेछ र आजभोलि नेटमा नै हजुरले टन्नै युट्युबमा एफर्मेसन भिडियोजहरू पाउनुहुन्छ त्यो हजुरको वर्क सेटिङमा अफिसमा घरमै हुनसक्छ त्यो ब्याकग्राउन्डमा प्ले गर्नुहोस् कि त्यो सुनिराख्यो भने चाहिँ हजुरको माइन्ड सेट नै चेन्ज हुँदै जाने रहेछ एन्ड द्याट अल्सो हेल्प्स टु इम्प्रुभ इन टर्म्स अफ कम्युनिकेसन सो फर्स्ट अफ अल वुड बी not making a long-term goals, short-term milestone-wala goals that is going to make you understand कि okay, so at least मैले certain त change गरा रहेछु, milestone त meet गरा रहेछु भनेर हजुरको dopamine increase हुने भयो. That makes you happy. That makes you feel rewarded. Next thing would be hitting out your subconscious mind by making it a daily habit. And finally would be through positive thinking, through positive affirmation. And that's going to, improve your confidence, communication whatsoever. करियरको कुरा गर्नु पर्दाखेरि वाट डु यु थिङ्क मोस्ट पिपल मेक मिस्टेक वेन चुजिङ अ राइट करियर किनकि मोस्ट अफ द टाइम करियर एडभाइस लिनको लागि हामी कहिले पेरेन्ट्स भन कहिले अङ्कल भन कहिले आन्टी कहिले साथीभाइहरूसँग करियर एडभाइस लिइरहेको हुन्छौँ जो आफ्नै करियरमा आफू डामाडोल भएर बसिराख्नुहुन्छ सो वाट आर द कमन मिस्टेक्स जुन तपाईँले देख्नुहुन्छ होइन मान्छेले एउटा राइट करियर डिसिजन लिने बेलामा Okay, so that's one of the common mistake that people generally make. र यो भनेको चाहिँ कोही व्यक्ति भर्खरै जब स्टार्ट गर्दै हुनुहुन्छ करियर स्टार्ट गरिराख्नु पनि हुन सक्ने व्यक्ति हुन सक्ला अथवा यस्तो व्यक्ति जसले अलरेडी एउटा हुन्छ नि एउटा एक्सपिरियन्स चाहिँ छ एन्ड ही अर सी वान्ट्स टु नाउ जम्प इन्टु द अदर इन्डस्ट्री सो वाट पिपल जेनरली एन्ड कमनली मेक मिस्टेक्स आर फर्स्ट अफ अल हजुरले राइटली मेन्सन गर्नुभयो जस्तै नै एउटा कि नयाँ इन्डस्ट्री ट्रेन्ड छ नाउ एभ्रीबडी वान्ट्स टु गो ओभर देयर होइन यो त खतरा रहेछ हियर्स इज डुइङ गुड दिस द रिसेन्ट ट्रेन्ड नाउ लेट्स गो होइन सबैजना त्यसैमा दौडिरहेको छ नेक्स्ट थिङ इज थ्रु पियर प्रेसर योर फ्यामिली प्रेसर सेङ कि ओके सो मेरो साथी त यता गइरहेको छ म यो सब्जेक्टै चुज गरेन भने त मेरो साथी छुट्यो नि त होइन यहाँ मेरो भएभरको फ्यामिली मेम्बर्स रिलेटिभले यही नै प्रोफेसन फलो गरिरहेको छ दे आर सेङ दिस इज भेरी गुड इफ आई डोन्ट फलो वाट फेस आइम गोइङ टु सो इट टु देम होइन सो त्यो प्रेसरले पनि हामीले एउटा रङ डिसिजन्स चाहिँ लिइरहेको हुन्छौँ नेक्स्ट वाट पिपल जेनरली डु स्पेसली यो चाहिँ मैले यङ्गर जेनेरेसन भन्दा पनि मैले चाहिँ यो यस्तो खालीको व्यक्ति जोसँग एउटा करियर अलरेडी छ एन्ड ही अर सी वान्ट्स टु नाउ स्टेप इन टु नेक्स्ट अडियन्स मैले कुरा गर्नु पर्दाखेरि द्याट इज बिङ centric towards money rather than focusing on the meanings that you want to impart to the audience or the people that you are actually working with so मैले यहाँ ट्रेनिङको नै कुरा गर्न चाहे जसमा युजली मलाई मान्छेहरूले लिङ्क्डइनदेखि लिएर पर्सनल लेभलमा मान्छेले के सोध्नुहुन्छ भन्दाखेरि चाहिँ ओके सो वी हर्ड corporate industry is a very good industry in terms of training and development consulting because we heard that एकदमै खतरा मनी हुन्छ हैन खतरा पे स्केल हुन्छ irrespective of अर्को इन्डस्ट्रिजहरू हैन अरू इन्डस्ट्री भन्दा बेटर छ है भनेर तर जस्ट इमेजिन कस्ट चाहिँ छ रे तर त्यहाँको प्रोज एन्ड कन्स के हो त त्यो पनि बुझ्नु पर्यो नि त हैन हजुरलाई मैले आजको पोडकास्टको स्टार्टिङमा नै एउटा क्लाइन्टकै कुरा गरेँ त जसमा यति धेरै हाम्रो कामहरू जुन गर्नुपर्छ लेट्स इफ यु आर नट फिट फर द्याट त्यहाँ कस्ट मात्र भने त कुरा आएन नि त सो द्याट इज अल्सो समथिङ भेरी इम्पोर्टेन्ट एन्ड त्यो फिट हुनको लागि फेरि हजुरको पर्सनालिटी पनि फिट हुन पर्यो कि होइन कर्पोरेटको लागि सर्टेन पर्सनालिटी चाहिन्छ होला जुन हजुरसँग सायद छँदै नै छैन कि होइन म अब एडुकेसन सेक्टरमा जान्छु भन्यो अरे म टिचर्सलाई ट्रेनिङ दिन्छु एन्ड द्याट इज अल्सो एकाडेमिकको नै पुरा हुन्छ नि टपिक्समा दिन्छु भन्यो भने स्पेसली फर स्कुलको टिचर्सहरू र पेडागोजीसँग मैले कुरा गर्नु पऱ्यो भने आई नेभर क्यान डु इट बिकज आई हेभ नेभर ट्रेन स्टुडेन्ट्सहरू अनि आजभोलिको यो जुन चेन्जेस नै छ एडुकेसन सिस्टममा द्याट इज समथिङ आई डु नट नो एट अल होइन सो भन्न खोजेँ कि त्यो एउटा हो अरूले गर्यो भन्न साथै आफू गर्ने होइन मनी सेन्ट्रिक हुने होइन हजुर कुन इन्डस्ट्रीमा फिट छ भन्ने कुरा बुझ्नु पऱ्यो कता कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुरा हुनु पऱ्यो कि सो मिनिङफुल कता दिन सक्नुहुन्छ मिनिङ कता छ हजुरको पर्पज के छ लाइफमा यु निड टु अन्डरस्ट्यान्ड इट And finally, you need to understand your strength and your passion as well. होइन कुनै इन्डस्ट्रीमा हजुर एकदमै पर्फेक्ट हुन सक्छ फर सम अफ द इन्डस्ट्री यु माइट नट बी अ राइट चोइस होइन कतिपय स्टुडेन्ट्सहरू हामी देख्छौँ उहाँहरू कस्तो छ भने एउटा पर्टिकुलर इन्डस्ट्रीमा धेरै वर्ष पढि पनि सक्नुभयो काम पनि गरिसक्नुभयो कि बट नाउ दे आर स्टार्टिङ राइट फ्रम द स्टार्ट स्टडिङ ब्याचलर्स लेभल सेङ द्याट ओहो आई डिड रङ भनेर सो यु निड टु अन्डरस्ट्यान्ड वाट यु आर गुड एट रादर देन हुन्छ नि एउटा अरूहरूको माइन्ड सेटबाट बुझ्नको लागि चाहिँ सो नाउ टु रिमुभ अल दिस सर्कमस्टान्सेसहरू यो मिस्टेक्सहरू चाहिँ फर्स्ट थिङ द्याट वी क्यान डु इज
अन्डरस्ट्यान्डिङ अबाउट द्याट इन्डस्ट्री होइन जुन सोट एनालाइसिस हामी भन्छौँ त्यो गर्नु पऱ्यो अर्गनाइजेसन लेभलमा पनि पर्सनल लेभलमा पनि अर्गनाइजेसनको स्ट्रेन्थ यो रहेछ होइन अर्गनाइजेसन भन्छ अरे स्पेसिफिक इन्डस्ट्रीको स्ट्रेन्थ यो रहेछ विकनेस यो रहेछ अपर्च्युनिटी यो रहेछ थ्रेट के रहेछ तर त्यो इन्डस्ट्री अनुसारको हजुरसँग त्यो स्ट्रेन्थ छ कि छैन त होइन अपर्च्युनिटी छ कि छैन फर इक्जाम्पल यु आर डुइङ भेरी गुड इन डिजिटल मार्केटिङ एन्ड आजभोलि इन्डस्ट्री ट्रेन्ड्स अनुसार पनि डिजिटल मार्केटिङ इज अ भेरी इन्ट्रेस्टिङ थिङ right? If you go and see everywhere, everybody is asking digital marketing. But let's say I'm saying that, industry ko requirements are digital marketing. So, छोडिदिउँ सबै कुरा म digital marketing पढ्छु र गर्छु. Maybe I might not be the right person. होइन मलाई केही नलेज नहोला रे त्यो गरेर के काम त. सो हजुरले इन्डस्ट्री अनुसार त बुझ्नुभयो तर हजुरको आफ्नो पनि स्ट्रेन्थ छ कि छैन त्यसमा के कुरा इम्प्रुभ गर्नुपर्छ त्यो कुरा पनि बुझ्नु पर्यो बट द्याट डज नट नेसेसरली मिन कि सो यु सुड नट बी इन द्याट इन्डस्ट्री यु क्यान इम्प्रुभ बट यु निड टु अन्डरस्ट्यान्ड वाट आर यर एरियाज अफ इम्प्रुभमेन्ट नत्र भए हजुरले धेरै समयसम्म त्यो ठाउँमा टिक्न नै सक्दैन. नेक्स्ट थिङ वुड बी स्पेसली फर द फ्रेसर्सहरू टेक much internship as much as possible, do a lot of projects mentorship because त्यो हजुरले जुनसुकै इन्डस्ट्रीमा जानुहुन्छ ल लेट्स से मैले यहाँ एउटा कुनै इन्डस्ट्रीकै कुरा गरौँ हस्पिटालिटीकै कुरा गरौँ नि त मोस्ट अफ द पार्टिसिपेन्ट्सहरू स्टुडेन्ट्सहरू उहाँहरू के भन्नुहुन्छ आई वान्ट टु बी इन किचन ओके एन्ड वाइ दे जेनरली से इज द्याट दिज आर द पिपल हु आर नट गुड इन कम्युनिकेसन दे डोन्ट वान्ट टु फेस द अडियन्स तर त्यहाँ किचनमा मात्र भयभरका गएर के काम छ त छैन नि त डिमान्डै छैन के गर्ने त होइन र अर्को भनेको उहाँको काहीँ कामै गर्नु भएको छ नि त किचनको लागि बेटर हो कि कहाँ हो त्यो त बुझ्नु पर्यो सो डु इन्टर्नसिप यस एब्सोल्युटली सो टेक इन्टर्नसिप सबै डिपार्टमेन्टमा जानु न सबै डिपार्टमेन्टमा ट्राई गर्नु एन्ड देन यु विल नो अबाउट युर राइट प्लेस and then start working on that because initially हामी जहाँसुकै जान्छौँ it does not matter to the people you are just hopping and you are trying to understand what is good for you and finally would be aligning your career with values okay so यही नै कुरा गरौँ कि हामी एउटा कुनै कम्युनिटीमा सर्भ गरिरहेछौँ र टिचिङ नै हुन सक्ला होइन र कम्युनिटीमा सर्भ गर्दाखेरि चाहिँ हजुरको भ्याल्युजमै छैन कि म किन अरूलाई सर्भ गर्ने र त्यो इन्डस्ट्रीमा छ भने I don't think that you are going to stick there for a longer period of time. Right. And the cost होला केही होला तर at the end of the day you might not feel happy. So हजुरको पर्सनल भ्याल्युज के छ हजुरलाई के कुरा एकदमै इम्पोर्टेन्ट लाग्छ त्यो अनुसारको अर्गनाइजेसन र त्यो अनुसारको इन्डस्ट्रीमा हुनुहुन्छ भने पनि you are going to do very good. So you need to understand yourself, you need to understand the industry and you can also ask people on what is good and what is bad and you can step into your career. राइट कतिपय टाइममा के पनि हुन्छ भने मान्छेहरूले चाहिँ ल यो इन्डस्ट्रीमा पैसा छ है भनेर छिर्नु चाहिँ हुन्छ तर पैसा मात्रले चाहिँ लङ टर्मसम्म त्यो मान्छेलाई त्यो इन्डस्ट्रीमा टिकाउन सक्दैन किनकि यदि त्यो मान्छेकोसँग प्यासन नै छैन होइन उसको त्यसमा स्ट्रेन्थ नै छैन भने त ऊ टिक्दैन सो तपाईँले अघि एउटा एकदम राम्रो कुरा भन्नुभयो पैसा देखेर छिरिन्छ तर प्यासन र पर्पस नभइसकेपछि चाहिँ हामी चाँडै नै ब्याक अफ भइहाल्छौँ क्या द्याट्स नाइस. अर्को एउटा कमन क्वेसन भनेको चाहिँ के छ भने सिन्स हाम्रो इन्टायर पडकास्ट चाहिँ पब्लिक स्पिकिङ कम्युनिकेसनमै रिभल्भ भइरहेको छ नि त सो यदि म आफ्नो पब्लिक स्पिकिङ वा कम्युनिकेसन स्किललाई इम्प्रुभ गर्न चाहन्छु भने के मैले ट्रेनिङ नै लिँदा राम्रो हुन्छ अर म घर बसी प्र्याक्टिस गरेर पनि इम्प्रुभ गर्न सक्छु. So this is a very important question and I have been in this situation also myself. So initial days मा म जब पब्लिक स्पिकिङ जर्नीमै थिएँ स्पेसली कलेजको मैले यहाँ कुरा गर्न चाहेँ जसमा चाहिँ एज अ स्टुडेन्ट वी निड टु गिभ अ लट अफ प्रेजेन्टेसन्स राइट सो यहाँ सिनारियोमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि एभ्री सिङ्गल टाइम प्रेजेन्टेसनको डे आउन लाग्यो म 1-2 दिन अगाडिदेखि पुरा युट्युब भिडियोज हेर्ने कि होइन उहाँको बडी ल्याङ्ग्वेज कस्तो छ के गर्नुपर्छ डुज एन्ड डन्स होइन बडी ल्याङ्ग्वेज को भिडियो भोइस मोडुलेसनको भिडियो यसको भिडियो उसको भिडियो रातभरि दिनभरै हेर्ने एन्ड आई युज्ड टु थिङ्क द्याट ओके सो I know all the techniques, now I can apply it. But त्यहाँ गएपछि I cannot do anything. Okay? So that was the problem. अब जब मैले पब्लिक स्पिकिङमा मैले बिस्तारै स्टार्ट गरेँ होइन जुन मैले फ्यु टाइम ब्याकको कुरा गरिरहेको छु केले गरेर पनि भएन अब त जोइन गर्नै पऱ्यो भनेर गएँ कि टेक्निक्स त्यही नै सिकाउनु भयो द्याट वाज नथिङ डिफ्रेन्ट ओके जे भिडियोमा छ त्यही कुरा हो त्योभन्दा एडभान्स लेभलमा अझै फर्दर कुरा गरिएको थियो बट द पोइन्ट इज फर्मल ट्रेनिङ किन लिने त भन्ने कुरा चाहिँ किन छ भने हजुरले त्यो भिडियो मात्र हेर्नुभयो त प्र्याक्टिसै गर्नु भएन भने कसरी सुधार गर्ने कि द्याट इज भेरी इम्पोर्टेन्ट होइन भिडियोमा खतरा सौगातजीले बोलिराख्नु भएको छ यो टेक्निक युज गर्नुपर्छ सबै हेऱ्यो
अब त्यहाँ गएर ठ्याक्क गर्दाखेरि त आउँदैन नि त मिल्दैन पनि मिल्दैन त्यो सबकन्सियस माइन्डमा हिटै भएन नि त सो द्याट इज नट गोइङ टु इम्प्रुभ लेट्स यु आर थिङ्किङ कि ओके सो अघि मैले भने भोइस मोड्युलेसनको कुराहरू भिडियो नोट्सहरूको कुराहरूदेखि लिएर हामीले रेकर्डिङ गर्नुपर्छ भन्यो तर त्यसमा पनि इफ वी आर नट रिसिभिङ एक्सपर्ट्स फिडब्याक and guidance saying, okay, so Pooja, you are doing this good thing, you are doing that bad thing, you need to improve भन्ने कुरा त्यो छँदै छैन भने पनि केमा इम्प्रुभ गर्ने भन्ने कुरा चाहिँ आउँछ कि सो फर्मल ट्रेनिङ आई वन्ट से यु निड टु बी इन अ फर्मल ट्रेनिङ देयर आर भेरियस सेट अफ ट्रेनिङ प्रोग्राम द्याट वी प्रोभाइड फर कम्युनिकेसन सो देयर आर सम सेट अफ पिपल हु से कि ओके सो मलाई फर्मल ट्रेनिङमै जानु छ ग्रुपमा नै दिनु छ भनेर भन्नुहुन्छ इट डिपेन्ड्स अपन यु होइन हजुरलाई के इन्ट्रेस्ट छ त्यो गर्न सक्नुभयो ग्रुपमा बस्ने गर्नुहोस् त्यो ट्रेनिङ लिनुहोस् र किन त्यो ट्रेनिङमा जानु पर्यो त हजुरले एक्सपर्ट फिडब्याक पाउनुहुन्छ कि केमा सुधार गर्नुपर्छ भनेर होला मेरो नेचुरली स्टार्टिङ नैदेखि नै मेरो भोइस मोड्युलेसन वाज गुड इट वाज नथिङ द्याट आई निड टु इम्प्रुभ अन बट now in terms of body language I needed to improve a lot so त्यो त मलाई इम्प्रुभमेन्ट गर्न त चाहियो नि त and I got that feedback and that was something I improved with the phase of time along with the other criterias of public speaking so that provides you guidance and there are other sort of programs also that we provide related to coaching one-on-one mentoring जसमा चाहिँ हामी के गर्छौँ भने there are certain people who say कि मलाई ग्रुपमा जान अनकम्फर्टेबल छ मलाई one-on-one सेसन नै दिनुहोस् भनेर भन्छ कि सो यहाँ चाहिँ फेरि हामी कस्टमाइज ट्रेनिङ पनि दिन सक्छौँ एन्ड द्याट टोटली डिपेन्ड्स अपन पार्टिसिपेन्ट इट्सेल्फ कि जसमा कस्तो हुन्छ भने कम्युनिकेसनमा सर्टेन कुरामा हजुर अलरेडी राम्रो होला त्यसमा किन एम्फसाइज गर्ने त होइन हामी चाहिँ जे कुरा हजुरको इम्प्रुभ गर्नुपर्छ त्यसमा मात्र one-on-one कुरा गर्छौँ हजुरहरूलाई टास्क दिन्छौँ त्यो अनुसार हजुरले माइलस्टोन हिट गर्दै इम्प्रुभ गर्दै जानुहुन्छ सो इट्स अ काइन्ड अफ रिलेसनसिप द्याट वी आर मेन्टेनिङ बट स्पेसली इन टर्म्स अफ इम्प्रुभिङ योर कम्युनिकेसन स्किल सेट सो द्याट क्यान अल्सो बी डन or if you want to improve on yourself I would suggest rather than doing like me like watching YouTube videos and saying okay so I know all the techniques that is never going to improve find someone who is going to provide you with a genuine feedback राम्रो छ भन्दा पनि के सुधार गर्नुपर्छ भन्ने कुरा भनिदिनु पर्यो तर उहाँलाई पनि त सर्टेन पब्लिक स्पिकिङको त नलेज हुनु पर्यो अनि सो त्यो एउटा एक्सपर्ट भएको मान्छे केही कुरा नलेज भएको मान्छेसँग चाहिँ लियो भने we can improve without formal training as well सो यसमा चाहिँ के पनि भन्न सक्यो भन्दाखेरि चाहिँ आफैले पनि गर्न सकिन्छ तर इट विल टेक अ लङ्गर पिरियड अफ टाइम तर एउटा मेन्टर भयो भने चाहिँ राइट गाइडेन्ससँग र राइट फिडब्याकसँग चाँडो इम्प्रुभ गर्न सकिन्छ द्याट्स नाइस है मैले हिजो चाहिँ सबैजना अडियन्सलाई इमेल पठाएको थिएँ मैले अघि पनि भनिहालेँ होइन र त्यहाँबाट एउटा एकदमै लामो क्वेसन आएको थियो क्या सो त्यो क्वेसनमा चाहिँ एकजना फ्रेन्ड हुनुहुन्थ्यो अरे अनि उहाँले आफ्नो साथीको लागि भनेर त्यो क्वेसन सोध्नु भएको थियो जसमा के थियो भने उहाँको साथी चाहिँ एकदम टिचिङमा चाहिँ एउटा प्यासनेट पर्सन हुनुहुन्छ तर पब्लिक स्पिकिङमा चाहिँ उहाँ एकदम नै पोर हुनुहुन्छ अब पोर भन्दा पनि उहाँ एकदम विक हुनुहुन्छ भनौँ न र त्यो मान्छेले चाहिँ अब म आफ्नो करियर नै चेन्ज गर्ने हो कि मेबी म पब्लिक स्पिकिङमा राम्रो छुइनँ र यो मेरो जेनेटिक्सले गरेर पो हो कि भनेर चाहिँ त्यो सेल्फ डाउट र क्वेसनहरू चाहिँ गर्न थालिराख्नु भएको छ अरे र यदि उहाँले पब्लिक स्पिकिङलाई इम्प्रुभ गर्न सक्नु भएन आफ्नो कम्युनिकेसनमा आफूलाई इम्प्रुभ गर्न सक्नु भएन भने चाहिँ मेबी हि माइट क्विट द्याट प्रोफेसन सो त्यसको लागि चाहिँ तपाईँ आफ्नो साइडबाट के सजेसन दिन सक्नुहुन्छ त्यो काइन्ड अफ त्यो पर्सनलाई स्पेसल्ली द्याट्स अ भेरी इन्ट्रेस्टिङ क्वेसन र यही कुरा गर्नु पर्दाखेरि मैले हजुरहरूलाई नि क्वेसन सोध्न चाहेँ होइन हजुरलाई एन्ड देन हाम्रो अडियन्सलाई चाहिँ जस्ट इमेजिन हाम्रो स्कुलदेखि कलेजसम्मको लाइफमा कतिजना टिचर हुनुहुन्छ जसको चाहिँ एकदमै खतरा एक्सेप्सनल कम्युनिकेसन स्किल छ त याद गर्नुहोस् त यसो अहिलेसम्मको मैले मेरो टिचरहरूलाई एनालाइज गर्ने हो भने चाहिँ लाइक एकदम नै फ्यु हुनुहुन्थ्यो जसको कम्युनिकेसन राम्रो थियो अब कम्युनिकेसन कस्तो हुनुपर्छ भनेर त त्यो बेला त मलाई थाहा थिएन अहिले आएर यो प्रोफेसनल फिल्डमा लागिसकेपछि चाहिँ गुड कम्युनिकेसन भनेको के हो भनेर बुझिरहेको छु र अहिले आएर एनालाइज गर्ने हो भने चाहिँ त्यो लाइक फ्यु पिपल फ्यु टिचर्स जसको चाहिँ कम्युनिकेसन राम्रो थियो अरूहरू टिचर कस्तो हुनुहुन्थ्यो भने आउने एउटा लेसन हुन्थ्यो पढाउने फिडब्याक लिने अथवा कतिले लिनु पनि हुँदैन थियो अनि जाने सो त्यस्तो काइन्ड अफ सिचुएसन थियो एन्ड हामी यो पोडकास्टमा कुरा गर्दै जाँदाखेरि हामी सबैलाई थाहा नै भयो कि कम्युनिकेसन भन्न साथै मेसेज इम्पार्ट मात्र गर्ने होइन अडियन्सले हामीले कसरी फिल गराइरहेको छौँ त डिसइन्गेज पारेछौँ कि बोलै छौँ एन्ड देन नो वान इज लिसनिङ टु यु अर बडी ल्याङ्ग्वेज राम्रो छैन होइन हजुर कन्फिडेन्ट देखिराख्नु भएको छैन भोइस मोडुलेसन अडिबल छैन रे होइन बोलिराख्नु भएको छ पछाडिको ग्रुप अफ अडियन्स पुरा हल्ला गरेर बसिरहेको छ अरे हामी आफ्नै दुनियाँमा छौँ रे एज अ स्टुडेन्ट
सो वी निड टु अन्डरस्ट्यान्ड मेरो आफ्नो नै कुरा गर्नु पर्दाखेरि स्कुलदेखि कलेजसम्म यहाँसम्म पुग्दाखेरि चाहिँ आई ओन्ली रिमेम्बर वान अफ माई टिचर हु वाज एक्सेप्सनली गुड इन कम्युनिकेसन र यो कम्युनिकेसनको सबै पाटोमा खतरा हुनुहुन्छ कि उहाँको अरादेखि लिएर पर्सनालिटीदेखि लिएर होइन उहाँको बोल्ने स्टाइल कम्युनिकेसन त्यो एभ्रिथिङ वाज सो टप नच के र अहिले पनि कतिपय क्लाइन्ट्सलाई चाहिँ म यता स्कुलमा पढेको अथवा कहीँ त्यो कुरा आयो भने चाहिँ हो यो मान्छे यो टिचर भन्ने कुरा चाहिँ अहिले पनि हुन्छ कि सो त्यो जुन इम्प्रेसन छ आई रियलाइज नाउ कि त्यो भनेको चाहिँ म मात्र नभइकन अरूलाई पनि त्यो इम्प्याक्ट गर्नुभएको रहेछ कि एन्ड आई मेन्सन्ड अल्सो एकजना मात्र हुनुहुन्छ भनेर नाउ कमिङ ब्याक टु प्रेजेन्ट स्टेज जसमा चाहिँ म ट्रेनिङ्सहरू दिन्छु एडुकेसन सेक्टरमा पनि दिन्छु कन्सल्टिङ पनि गर्छु जसमा हामीले के चाहिँ भेटायौँ भन्दाखेरि नाउ एज अ प्रोफेसनल जो व्यक्तिहरू आउँदै हुनुहुन्छ एज अ पार्टिसिपेन्ट जो टिचर्सहरू नै हुनुहुन्छ अफ एनी अफ द एक्सपिरियन्स द्याट दे हेभ होइन उहाँसँग 20 वर्षको एक्सपर्टाइज अरे होइन उहाँ भर्खरै फ्रेसर्स नै हुनुहुन्छ अरे जुनसुकै प्रोफेसनमा जुनसुकै डिपार्टमेन्ट अथवा सब्जेक्ट चाहिँ पढाउँदै हुनुहुन्छ अरे he or she might have PhD degree in certain subject, but that does not necessarily make him or her a very good communicator. होइन सो हामीले यहाँ बुझ्नु पऱ्यो कि टिचिङ हेज नथिङ टु डु विथ कम्युनिकेसन हजुर पिएचडी इन रिसर्च होला अरे हजुर पिएचडी इन म्याथमेटिक्स इङ्ग्लिस वाट्स एभर ल्याङ्ग्वेज होला अरे तर कम्युनिकेसन इज अ डिफ्रेन्ट एरिया र हामी आफैलाई पनि ट्रेनिङ सेसनमा मेजर आस्क्ड टपिक भनेको इन टर्म्स अफ एडुकेसन सेक्टर इज अबाउट कम्युनिकेसन इट सेल्फ सो उहाँहरूलाई कसरी इम्प्रुभ गर्ने भन्ने कुरा नै आउँछ कि होइन र त्यो भनेको चाहिँ मैले कलेज जुन ब्याचलरदेखि लिएर मास्टर्सदेखि लिएर सबै लेभलको नै मैले यता कुरा गरिरहेको छु सो टिचर्स नट नेसेसरली दे आर कम्युनिकेटर दे आर द सब्जेक्ट म्याटर एक्सपर्ट आइम नट सेइङ द्याट दे आर ब्याड दे आर भेरी गुड दे आर डुइङ एक्सेप्सनली गुड दे आर गुड इन देयर रेस्पेक्टिभ फिल्ड खतरा हुनुहुन्छ टपिकमा चाहिँ तर द्याट डज नट मेक देम अ भेरी गुड कम्युनिकेटर ओके सो communication has nothing to do with profession saying oh I'm a very good communicator I need to be in this and that field भनेर तर फेरि अब यहाँ अर्को कुरा आउँछ कि टिचिङको पार्टमा होइन सो टिचिङको कुरा गर्नु पर्दाखेरि सिन्स आई अल्सो टिच भेरियस स्टुडेन्ट्स मास्टर्स ब्याचलर लेभलमा पढाउँछु सो यहाँ कस्तो छ भने टिचरले चाहिँ त्यो टपिक नलेज मात्र भएर भएन कि कम्युनिकेसन मात्र भएर भएन आज भोलिको यो डिफ्रेन्ट जेनेरेसन अफ स्टुडेन्ट्सहरू छ उहाँको नेचर पनि हामीले बुझ्नु पऱ्यो कि हामी जुन तरिकाले पहिला टिचिङमा थियौँ होइन एज अ स्टुडेन्ट थियौँ हाम्रो भनौँ न स्कुलिङमा जुन तरिकाले पढाउँथ्यो आज भोलि त त्यसरी त पढाउँदैन स्टुडेन्ट पनि त्यस्तो तरिकाको त छैन ब्याचलर लेभल मास्टर्स लेभलकै कुरा गरौँ दे आर टोटली डिफ्रेन्ट कि अहिले मैले एज अ टिचर नै भन्नु पर्दाखेरि मास्टर्स लेभल नै हो जता मजाले होइन कन्भिनियन्ट वेमा दे वन्ट क्वेसन यु एनिथिङ कि टिचर इज अलवेज राइट दे आर लाइक दिस है मेरो स्टुडेन्ट्सहरू सो दे डोन्ट लाइक हुन्छ नि से ओ सी इज सेङ ब्याड थिङ अर गुड थिङ त्यस्तो जस्तो केही भन्नु हुँदैन दे आर ह्याप्पी बिकज दे वन्ट टु रेस्पेक्ट यु होइन उहाँहरूलाई चाहिँ त्यो फिल्डमा हुनुहुन्छ बट इफ आई टक अबाउट ब्याचलर लेभल दे वन्ट से कि ओ सो पूजा इज टिचर आई निड टु रेस्पेक्ट हर के त्यो हामी गर्छौँ नि हो किन भन एज स्टुडेन्ट तपाईँलाई उहाँ मनै परेन उहाँले पढाएको टिचिङ मनै परेन किन बस्ने त आजभोलि कलेजकै कुरा गरौँ मैले यहाँ कलेजको मात्र इक्जाम्पल ल्याइरहेको छु बिकज आई टिच ओभर देयर सो कोही टिचरले केही बोलेको राम्रो लागेन अरे होइन राम्रो क्लास म्यानेजमेन्टै छैन भने दे से ओ वी डोन्ट लाइक दिस टिचर एन्ड वी गेट चेन्ज सो वी निड टु अन्डरस्ट्यान्ड टिचिङ इज नट अबाउट कम्युनिकेसन होइन कम्युनिकेसन त छ सर्टेन कुरा छ तर एक्सपर्टाइज सँगसँगै हजुरले चाहिँ त्यहाँ एउटा ऱ्यापो बिल्डिङ चाहिँ गर्नुपर्ने रहेछ होइन डिफ्रेन्ट अडियन्सको व्यक्ति कस्तो छ त कस्तो खालको टिचिङ प्र्याक्टिसेस ल्याउनु पऱ्यो त्यो चाहिँ बुझ्नु पऱ्यो कि र बिस्तारै त्यसै सँगसँगै हजुरले कम्युनिकेसन पनि ट्राई गर्नु पऱ्यो होइन हजुर एक्सपर्टाइज हुनुहुन्छ त्यसमा काम गर्दै जानुहुन्छ र टिचिङ टु बी रियली अनेस्ट विथ यु इज अ वन्डरफुल प्लेस to improve your communication skill set. I agree. Okay, म जबदेखि टिचिङ सेक्टरमा आएँ started teaching bachelor's and master's student मैले यस्तो सिचुएसनमा पनि ओहो अब यहाँ चल्दै चलेन के गर्ने त बिकज इफ यु आर डिलिङ विथ अ प्रोफेसनल पिपल त्यहाँ प्रब्लमै भयो भने पनि ओहो यो त प्रब्लम हो भनेर सुनिदिन्छ नि त त्यहाँ स्टुडेन्टले कसले सुनिदिन्छ त सो इट मेक्स यु टु इम्प्रुभ इन टर्म्स अफ कम्युनिकेसन सो इट्स लाइक यु निड टु अन्डरस्ट्यान्ड कम्युनिकेसन सबैको राम्रो हुँदैन यु निड टु अन्डरस्ट्यान्ड यर स्ट्रेन्थ एज वेल एज विकनेस टपिकको नलेज हुनु पऱ्यो मेसेज हजुरले राम्रोसँग कन्भे गर्नु पऱ्यो स्टुडेन्ट्सको चाहिँ डिफ्रेन्ट लर्निङ स्टाइल्सहरू के छ त्यो बुझ्नु पऱ्यो त्यो कलेज स्कुलको चाहिँ पेडागोजी के हो त त्यो बुझ्नु पऱ्यो कि
प्रोग्रेसिभ एडुकेसन हो के हो त त्यो बुझ्नु पऱ्यो त्यो अनुसार हजुरले आफूलाई अलाइन गर्नु पऱ्यो होइन रिसर्च गर्ने बानी बसाल्नु पऱ्यो एन्ड देन फाइनली कम्स द कम्युनिकेसन द्याट कम्स विथ अ लट अफ प्र्याक्टिस द्याट यु निड टु डु थ्रु भेरियस पब्लिक स्पिकिङ एन्ड देन मेकिङ युर सेल्फ vulnerable into various situations. राइट मेन कुरा भनेको चाहिँ हो तपाईँले ठिक भन्नुभयो टिचिङ भनेको चाहिँ कम्युनिकेसन मात्र पनि हुँदैन होइन सबै टिचरको वे अफ टिचिङ पनि डिफ्रेन्ट हुन्छ र त्यो डिफ्रेन्ट किन हुन्छ त हाम्रो स्टुडेन्टको नेचर अनुसारले एन्ड एउटा कुरा चाहिँ एकदम राम्रो हो टिचिङ फिल्ड भनेको इट इज वान अफ द बेस्ट फिल्ड जहाँ तपाईँले आफ्नो कम्युनिकेसनलाई झन् बेसी इम्प्रुभ गर्न सक्नुहुन्छ किनकि तपाईँले त्यही कुरालाई रिपिटेटिभ वेमा गर्नुहुन्छ नि त द्याट्स ग्रेट ल सो आई थिङ्क यो एउटा वान अफ द होइन लङ्गेस्ट पडकास्ट हुनेवाला छ किनकि यसमा हामीले धेरै टिप्स स्ट्राटेजी टेक्निक्सहरूको बारेमा पनि कुरा गरेको छौँ एन्ड डेफिनेटली हाम्रो अडियन्सले पनि यो पडकास्टबाट धेरै नै भ्याल्यु पाउनुहुनेछ द्याट्स फर स्योर सो यति भनेर आई थिङ्क we should end this podcast then. Thank you. Thank you so much for inviting once again. And I would like to be here in the future as well, sharing my learnings and experiences. Done. Thank you. Thank you. Okay.